वस्तु त्यति धेरै सामेल नभएको पाएका छौँ। र साथै यो चाहिँ अब हाम्रो अध्ययन धेरै अध्ययनहरूले पनि भनेको विषय हो। अनि त्यसभित्र पनि अपाङ्गता भएको महिला र यौन अल्पसङ्ख्यक व्यक्तिहरूको पनि यौनिकताको विषय अझै पनि थोरै मात्रै रहेको छ। अनि त्यही सिलसिलामा हामीले अलिकति पृथक अभिव्यक्ति अल्टरनेटिभ न्यारेटिभ बनाउनु पर्यो, के को बारे भने अपाङ्गता भएको महिला र क्वेयर व्यक्तिहरूको यौनिक अभिव्यक्तिको बारेमा भन्ने हिसाबले यो अध्ययन गरेको हो। र साथसाथै अर्को एउटा हाम्रो जनमानसमा भएको प्रचलित विचार चाहिँ के भन्दा, अपाङ्गता भएको व्यक्ति भनेको जहिले पनि इन्टरनेट र प्रविधि टेक्नोलोजीको सेवाग्राही मात्रै हुन् भन्ने खालको एउटा पनि एकदमै पपुलर खालको विचार छ। तर सेवाग्राही भन्दा बाहेक चाहिँ के हो त, होइन सेवा मात्र लिने त होइन भन्ने खालको हिसाबले पनि यो काम गर्न खोजेको। अब तपाईँहरूलाई थाहा नै होला, अब तपाईँहरू विभिन्न विषयमा काम गरिराख्नु भएको छ अपाङ्गताभित्र नै, नेपालमा विभिन्न कानुनहरू छँदैछन् है, त्यसभित्र अब अपाङ्गता भएको व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2017 आएको, त्यस लगायत अब हाम्रो युएनसिआरपिडीमा पनि नेपालले त हस्ताक्षर गरेकै हो। तर त्यति भन्दा भन्दै पनि हामीले यो अध्ययन गर्दाखेरि एक दुईवटा कानुनहरू, एक दुईवटा हाम्रो नेपालको ऐनहरूमा एकदम विभेदकारी प्रावधानहरू पायौँ अपाङ्गता भएको व्यक्तिहरूको बारेमा, यौनिकताको बारेमा। अझ यो मैले दुईवटा मात्रै यहाँ लेखेको छु, अरू पनि धेरै होला कोट्यायो भने त। पहिलोमा मुलुकी देवानी संहिता ऐन, यसमा पारिवारिक कानुन भन्ने च्याप्टरभित्र होइन त्यो भित्र चाहिँ विशेष गरी अपाङ्गता भएको व्यक्ति अझ बोल्न नसक्ने अथवा भनौँ देख्न नसक्ने र गम्भीर बौद्धिक अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ उहाँहरूले इनकेस कसैलाई बिहे गर्नुभयो भने र यदि त्यो ढुकाइएर गरेको भनेर पुष्टि भयो भने विवाह बदर हुने भन्ने खालको यस्तो कानुनहरू छ। र अर्को व्यक्तिगत गोपनीयता सम्बन्धी ऐन भन्ने पनि मैले यहाँ ल्याउन चाहेँ। गोपनीयता सम्बन्धी बडी एन्ड डेटाले काम गर्छौँ अनि गोपनीयता ऐन नै खोतल्ने क्रममा यो पाएको हो। यसमा चाहिँ मैले छोटकरीमा भन्नु पर्दाखेरि विशेष गरी अरू सबैको गोपनीयताको सुरक्षा हुन्छ, तर यदि कसैको अब उनीहरूको भाषा अनुसार यो यो के भन्छ ऐनभित्र होस्टमा नभएको व्यक्ति भन्ने खालको भाषा छ होइन, होस्ट ठेगानमा नरहेको व्यक्तिको कुनै पनि सार व्यक्तिगत सूचना उसको परिवारलाई दिन पाइने भनेर लेखेको छ। त यस्तो खालको कानुनहरूले चाहिँ जहिले पनि लुप होल भन्छ नि, त्यो सानो सानो पालहरू बनाइराखेको जस्तो हामीसँग भएको प्रावधान र हामीसँग भएको कानुनी हिसाबमा जति पनि छ मात्रै भन्न चाहे यसमा मैले। र अब म आउँदैछु यो अध्ययनको विधि र सीमा होइन, स्कोप र मेथोडोलोजी के थियो भनेर कुराकानी गर्नुपर्दा, यो एकदमै हामीले अपाङ्गता भएको महिला र क्वेयर व्यक्तिको पनि यौनिकताभित्रको अथवा अनलाइनभित्रको यौनिक अभिव्यक्तिको बारेमा गर्न खोजेको हो। सो अलिक सूक्ष्म रूपमा नै जान्छ होला, त्यसैले गर्दा यो सानो पहल मात्रै हो भनेर बुझ्न सजिलो हुन्छ। के को आधारमा गरेका थियौँ भन्दा, हामीले जम्मा 14 वुमेन महिला अपाङ्गता भएको महिला र 2 क्वेयर व्यक्ति अपाङ्गता भएको क्वेयर व्यक्तिसँग इन डेप्थ इन्टरभ्यू होइन अन्तर्वार्ता गरेको र साथसाथै 22 अपाङ्गता भएको व्यक्तिहरू र क्वेयर व्यक्तिहरूसँग एफजिडी गरेका थियौँ 2। सो त्यसको आधारमा उहाँहरूको कुराहरू ल्याएर यहाँ पस्किन पहल गरिरहेका छौँ। र हाम्रो अध्ययनमा समावेश भएको व्यक्तिहरूको बारेमा मात्रै भन्नुपर्दा, उहाँहरू जम्मै नै काठमाडौँमा बसोबास गरिराख्नु भएको, कतिजना काठमाडौँ बाहिरको पनि हुनु सक्नुहुन्छ हुनुहुन्छ तर काठमाडौँमा बसोबास गरिराख्नु भएको, अपाङ्गता अधिकारसँग कुनै न कुनै रूपमा आफू जोडिनु भएको र सबैजना चाहिँ टेक्नोलोजी होइन मोबाइल फोन इन्टरनेटसँग परिचित व्यक्तिहरू हुनुहुन्थ्यो। भनेको मतलब यसमा समावेश हुनुभएका व्यक्तिहरू शिक्षित र सहरी भनेर बुझ्नुपर्छ होला। र मैले अब मेरो पहिलो प्रेजेन्टेसनको पहिलो चरणमा आएँ, यसमा चाहिँ विशेष गरी एक्सेसको पहुँचको कुरा गर्न लागि मैले मेरो यो प्रेजेन्टेसन 3 भागमा बाँडेको छु। एउटा म एक्सेसको कुरा गर्छु, त्यसपछि आयो हामी एक्सप्रेसनको कुरा,
उहाँहरूको चाहिँ कस्तो खालको अनलाइनमा एक्सप्रेसन छ, इन्टरनेटभित्रै कसरी आफूलाई अभिव्यक्ति गरिराख्नु भएको छ भन्ने दोस्रो चरणमा आउँछ। र तेस्रो चरणमा आएर हाम्रो अनुभव के छ त इन्टरनेट प्रयोग गरिराख्दाखेरि भन्ने खालको तिनवटा चरणमा आउँछु। र पहिलोमा पहुँचको कुरा गर्दा, पहुँचको बारेमा निकै धेरै कुरा भएको छ है, टेक्नोलोजीको बारेमा, इन्टरनेटको बारेमा, र विभिन्न खालको अपाङ्गता अनुसार टेक्नोलोजीको जति पनि अथवा भन्नु प्रविधिको अलिकति अगाडि बढेको पछि नै हामीलाई धेरै सहयोग भएको छ होइन, हामीले प्रयोग गर्ने हियरिङ एडदेखि लिएर अथवा अरू खालको असिस्टिभ डिभाइसहरूदेखि लिएर सबै कुरामा सहयोग भएको छ। तर त्यति भन्दा भन्दै फेरि एकदमै च्यारिटी मोडलमा गएको भन्ने कुरा चाहिँ अपाङ्गता क्षेत्रभित्रकै साथीहरूले भनिराख्नु भएको कुरा हो, किन जहिले पनि अपाङ्गता भएको व्यक्तिलाई चाहिँ दिइएको अथवा चाहिँ ग्रहण मात्रै गर्ने, प्रयोग मात्रै गर्ने वर्ग भनेर चाहिँ लिइरहेको हुन्छ। र अब नेपाल सरकारले पनि कतिपय हिसाबले प्रावधानहरू त दिएकै छ, जस्तै अब त्यो डिस्काउन्टमा चाहिँ हुन्छ नि भिजुअल इम्पेयर्ड पर्सनहरूलाई फोनहरू प्रयोग गर्नलाई दिने, अथवा साइन ल्याङ्ग्वेज प्रयोग गर्नलाई 4G अथवा 3G सस्तो दिने, यस्तो खालको प्रावधानहरू छँदै नै छ। त्यति भन्दा भन्दै मैले यो मेरो स्क्रिनमा अहिले एउटा पोस्टर छ, त्यसको बारेमा व्याख्या गर्न चाहे। पोस्टरमा चाहिँ मेरो स्क्रिनको देब्रेपट्टि एउटा कपाल बाटेको महिला एकजना उभिरहेको छ, हरियो रङको लुगा लगाएको कुर्ता सुरुवाल अनि सल लगाएको पिङ्क कलरको, अनि उहाँको हातमा चाहिँ एउटा ल्यापटप जस्तो कुरा छ है, दुइटा जस्तो फोल्ड गर्न मिल्ने, अनि त्यसमा किबोर्ड पनि छ, तर त्यो किबोर्ड चाहिँ अलिकति नबुझेको जस्तो, अलिकति क्लियर नभएको जस्तो, अलिकति कुनै माथि उठेको कुनै तल गएको छ, र अगाडिपट्टिको स्क्रिनमा पनि त्यसरी नै अलि नबुझिने आकृतिहरू छन्। कसरी चाहिँ हामीलाई पाउने डिभाइसहरू, हामीले पाउने प्रविधि त्यति साह्रो पहुँचयोग्य छैन भनेर देखाउन खोजेको हो। यो अध्ययनको सिलसिलामा आएको हाम्रो डाटाहरू चाहिँ के छ भने हेर्नु पर्दाखेरि, यो माथिको डाटा चाहिँ हाम्रो नभएकन मैले एउटा अर्कै अध्ययनको लिएको हो। यसमा त्यो अध्ययनमा के भनेको छ भने, नेपालमा 32% अपाङ्गता भएको व्यक्तिहरूले मात्रै मोबाइल फोन प्रयोग गर्नुहुन्छ, मोबाइल फोनको पहुँच छ, अनि त्यसभित्र पनि मोबाइल फोन प्रयोग गर्नुहुने व्यक्ति पनि 65%ले आफूसँग मोबाइल फोन नहुनुको कारण अपाङ्गतालाई औँलाएको छ। सरी, यो चाहिँ अपाङ्ग फोन नभएको अपाङ्गता भएको व्यक्तिले चाहिँ के भन्नुभएको छ भन्दा, 65%ले अपाङ्गताको कारणले गर्दाखेरि नै मोबाइल फोन नहुनु भनेर चाहिँ भन्नुभएको छ। अनि अब विश्वव्यापी रूपमा हाम्रो सूची हेर्नु पर्दा, नेपालमा सबैभन्दा सस्तो इन्टरनेट मध्ये 13 स्थानमा पर्छ नेपाल। तर त्यति हुँदाहुँदै पनि अब नेपालको स्तरमा 13 स्थानमा परे पनि अझै पनि इन्टरनेटको मूल्य अझै बढी छ होइन, टेक्नोलोजीको मूल्य चाहिँ अझै बढी छ भन्ने मैले अनुमान चाहे। अनि त्यसपछि इन्टरनेटको स्पेसमा होइन, अनलाइन स्पेसमा हामीले यहाँ अनलाइनको दुनियाँ भनेर भनेका छौँ, कसरी चाहिँ बनेको हुन्छ त, अपाङ्गता भएको व्यक्तिको लागि बनिएको छ कि छैन, उहाँहरूको पहुँच योग्य विषयवस्तु छ कि छैन, र कसरी चाहिँ पस्किएको हुन्छ भनेर कुराकानी गर्नुपर्दा हाम्रो जुन अफलाइनमा अथवा भनौँ हाम्रो दिनचर्याको जुन गतिविधि छ त्यसमा चाहिँ अब लैङ्गिक, जातीय होइन, हाम्रो धार्मिक, आर्थिक अथवा यौन अभिमुखीकरण, उमेर, भाषा लगायत विभिन्न कारकहरू जति पनि छन् त्यही अनलाइनमा पनि देखिने हो। त्यसैले गर्दा यदि म अपाङ्गता भएको व्यक्ति हुँ र मैले इन्टरनेटको पहुँच पाएको छु भने पनि यो विभिन्न कारणहरूले गर्दा, मेरो लैङ्गिकता, मेरो जातीय कुरा, मेरो यौनिक अभिमुखीकरण, म कुन ठाउँको मान्छे हो होइन, अब रुरल हो कि अर्बन हो, मेरो उमेर, यो जम्मै कुराहरूले गर्दा अझै पनि अडचनहरू थपिने रहेको हुन्छ भनेर। यो अध्ययनको अर्को एउटा कुरा पनि के आएको छ भने, अपाङ्गता भएको व्यक्तिहरूले अफलाइनमा जो अभिव्यक्ति गर्नुहुन्छ अथवा आफ्नो यौनिक प्रस्तुतिकरण गर्नुहुन्छ, उहाँहरूले जहिले पनि आफूलाई अरूबाट जजमेन्ट पाएको अथवा भनौँ जहिले पनि भेदभाव गरिराखेको अथवा भनौँ अलिकति जिस्काएको हो कि भने जस्तो आफ्नो अभिव्यक्ति गर्दाखेरि त्यो भान पाउनु भएको भनेर उल्लेख गर्नुभएछ। त्यति भन्दा भन्दै अनलाइन चाहिँ फेरि सुरक्षित छ
यो जुन अफलाइनमा जस्तो खालको भेदभाव र जस्तो खालको डिस्क्रिमिनेसन हामीले भोग्छौँ त्योभन्दा अनलाइनमा अलिकति फरक छ भनेर चाहिँ भन्नुभएको छ। तर त्यति भन्ला भन्दै पनि अफलाइनमा अघि मैले भनेको जस्तै अनलाइनमा पनि अफलाइनको झल्को देखिन्छ, अनि त्यसको चाहिँ समस्याहरू भनेर उहाँहरूले निकाल्नु भएको भन्नुभएको हामीलाई कुराहरू के थियो भने अपाङ्गता भएको व्यक्तिहरूको प्रयोग गर्नलाई गइरहेको छु भने पनि मलाई चाहिँ त्यहाँबाट हुन सक्ने हिंसा अथवा अनावश्यक टिप्पणीहरू आउने होइन त्यसभित्र। त्यसपछि अर्को भनेको मैले अपाङ्गता भएको व्यक्तिहरू आफ्नो इन्टरनेटमा टेक्नोलोजीमा नदेख्नु, आफू जस्तो व्यक्ति नदेख्नु र मैले खोजेको जस्तो सामग्री नपाउनु पनि एउटा समस्या रहेछ। प्रविधिमा पहुँच नहुनु, प्रविधिमा पहुँच भए पनि परिवार हेरचाह गर्ने व्यक्ति आफ्नो श्रीमान होइन बाट हामीले महिलासँग कुरा गर्दा आएको विषय हो यो, एकदम बढी निगरानी हुने र यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर त तोकिदिने अरूले निर्धारण गरिदिने खालको पनि पायौँ। र त्यसभित्र पनि यौनिकता सम्बन्धी सामग्रीहरू खोज्ने क्रममा ठ्याक्कै आफूले खोजेको नपाउनु पनि अर्को एउटा समस्या देखिया थियो। मैले यहाँनिर हाम्रो साथीहरूले भन्नुभएको दुईटा कोटहरू लिएर आएको छु, म पालै पालो पढ्छु। पहिलो छ, कहिलेकाहीँ जब मानिसहरूले तस्विरहरू हाल्छन् एपले त्यसलाई बुझ्दैन, त्यसले केवल यहाँ फोटो छ भन्छ र फोटो के को बारेमा हो भन्ने जस्ता कुरा हामीले जान्न पाउँदैनौँ। यो चाहिँ एक्सेसको कुरा भयो। र दोस्रो कोट छ, जब हामी पोर्न सम्बन्धी कुरा गर्छौँ त्यस्तो कुराहरू त्यहाँ जोडिँदै सक्दैन, त्यस्तै गरी दृष्टिविहीन भएकाहरूको लागि ती सहजै पहुँचयुक्त हुन् छन् तर दृष्टिविहीनका लागि आवाज पर्याप्त मात्रामा हुँदैन। जस्तै पोर्नोग्राफीहरू पनि पहुँच गर्न खोज्दाखेरि आफूले खोजेको जस्तो हिसाबले नपाउनु किनभन्दा बढी भिजुअल हुने भएको कारणले भन्ने खालको छ, डिस्क्रिप्टिभ भएन भन्ने उहाँहरूको अनुभव। अर्को कोट छ, उहाँ श्रीमानले मेरो सामाजिक सञ्जालमा पोस्टहरू हेरेपछि मलाई आफ्नो काममा केन्द्रित हो भन्नुहुन्छ, उहाँले मेरो लागि प्राय यस्तै गर्नुहुन्छ। यो चाहिँ घरबाट रोकावट आएको टेक्नोलोजी भए पनि। अर्को कोट छ, ट्विटर कसरी चलाउने भन्ने कुरा सिक्न चाहन्छु, त्यहाँ मैले के पोस्ट गर्न सक्छु भन्ने बारे सुनेकी छु तर त्यहाँ प्राय अङ्ग्रेजीमा कुरा हुन्छ, मलाई अङ्ग्रेजी त्यति आउँदैन त्यसैले राम्रोसँग कुराकानी नभएको वा गलत कुरा सञ्चार भएको मिसकम्युनिकेसन म चाहन्न, मैले त्यो शक्ति सिक्दै सिकिनँ। कसरी कतिवटा प्लेटफर्महरूमा आफ्नो बारेमा भन्न खोजेको कुराहरू मिसकम्युनिकेसन हुन्छ भनेर पनि प्राय व्यक्तिहरूले कुरा गर्न रुचाउने हुँदो रहेछ। अब अर्को विषयवस्तुमा आउन चाहे म यो एक्सेसकै पहुँचकै कुरा खेरि अपाङ्गता र यौनिकताको विषयलाई हेरेर अपाङ्गता भएको व्यक्तिको शरीरलाई कसरी हेर्छौँ उहाँहरूको यौनिकताको विषयवस्तुमा भनेर मैले यहाँ फेरि कोट लिएर आएको छु, म पढ्न चाहेँ। हाम्रो सन्दर्भ यस्तो छ कि नेपालमा यौनिकता बारे महिलाले खुलेर कुरा गर्न सक्दैनन्, अधिकार कर्मीकै रूपमा भए पनि यस्ता आधारभूत स्वास्थ्य सम्बन्धी जस्तै सेतो पानी बग्ने कुराहरू समेत गर्न सक्दैनौँ, यौनिकताको बारेमा त कुरै छोडौँ। अर्को कोट रहेको छ, म श्रीमानसँगै बसेर धेरै जस्तो समय पोर्न हेर्ने गर्छु, खासमा उसले नै मलाई हेर्न सिकाएको हो तर जब हामी छुट्टियौँ उसले मलाई एक चरित्रहीन केटी जो पोर्न हेर्छ भन्ने आरोप लगायो। हामी यस्तो देशमा बस्छौँ जहाँ यौनिकताको कुरा गर्न मनाइ छ, मैले यो च्याट हेर्न पाइरहेको छुइनँ त्यही भएर यदि केही छ भने मलाई अडियो अन गरेर भन्नु भन्छ ल मेरो प्रेजेन्टेसनमा केही कमेन्ट छ भने। थर्ड कोट पनि छ यहाँ, यो म फेरि पढ्न चाहे, यो विषयलाई महत्त्वपूर्ण मानिँदैन, अपाङ्गता भएकाहरूको पनि शारीरिक चाहना हुन्छ भन्ने बारेमा कसैले सोच्दैनन्, उनीहरूलाई यौनको आवश्यकता छैन र उनीहरूलाई यौनको चाहना हुँदैन भन्ठान्छन्। यौन भन्ने कुरा केवल साङ्ग व्यक्तिका लागि मात्रै हो, सायद यौनिकताको बारे कुरा नगर्नुको कारण पनि यही नै होला। अब यहाँबाट म कहाँ आउन थाले कहाँ जोड्न थालेँ भने हाम्रो नेपाली समाज भनेको पितृसत्तात्मक छ होइन, त्यसमा त्यही बाहुनवादले ग्रस्त भएको, त्यस्तो खालको परिस्थितिमा
यदि महिला त्यसमाथि पनि अपाङ्गता भएको महिलाले आफ्नो इच्छा, आफ्नो चाहना, आफ्नो यौन अभिव्यक्ति दिने क्रममा चाहिँ उसलाई कसरी हेर्छ त भन्ने चाहिँ कुरा हामी अलिकति हेर्छौँ। र यो मैले कुरा ल्याउन खोजेको अहिले चाहिँ अयौनिक र अति यौनिक कुरा हो। जस्तै जहिले पनि अयौनिक भनेको असेक्सुअल हो, अति यौनिक भनेको हाइपर सेक्सुअल हो। अपाङ्गता भएको व्यक्तिहरूलाई जहिले पनि अयौनिक भनेर समाजले संज्ञा दिएको हुन्छ, होइन, बिहे गर्दैन अथवा यौन चाहना हुँदैन, कसैसँग एकदमै आत्मीय सम्बन्ध बसाउन मन पराउँदैन भन्ने एउटा मिथ्या छ। तर यदि कसैले त्यो मिथ्यालाई तोडेर आफ्नो चाहिँ यौन अभिव्यक्ति दिने क्रममा, होइन, अनलाइनमा होस् अफलाइनमा होस् गर्छ भने फेरि एकदम अति यौनिक, एकदम हाइपर सेक्सुअल भयो भन्ने खालको उहाँहरूमाथि यस्तो खालको संज्ञा आउने गर्छ। र त्यसै कारणले गर्दाखेरि अति यौनिक हुने बित्तिकै फेरि हाम्रो पितृसत्तात्मक समाजमा त अति यौनिक हुने बित्तिकै चरित्रहीन अथवा भनौँ लाज नभएको भन्ने खालको यस्तो खालको शब्दहरू प्रयोग गर्छ। र त्यसबाट बस्नको लागि धेरै जस्तो व्यक्तिहरूले आफूलाई सेल्फ सेन्सरसिप गर्ने, भनेको मतलब मलाई केही कुरा गर्न मन छ, मलाई केही कुरा बोल्न मन छ अथवा फेसबुकमा लेख्न मन छ भने पनि त्यो नलेखिने खालको परिपाटीहरू देख्न पाइँदो रहेछ। मैले यहाँ अर्को दुईटा कोट पढ्न चाहेँ। हामी यस्तो कुनै पनि खालको कुराहरू त्यहाँ राख्दैनौँ जस्तै नकारात्मक प्रतिक्रिया ल्याउँछ। म आफू त्यस्तो ब्रैकेटभित्र पोर्न बारेमा कुरा गर्दै कुराहरू हेर्छु, तर म आफ्नै आत्मीय साथीहरूसँग पनि म यो हेर्छु भनेर भन्न सक्दिनँ अनि उहाँ हाँस्नुहुन्छ। जस्तै अपाङ्गता भएको महिलाहरूद्वारा उहाँहरूको सम्बन्धी जति पनि कथनहरू छ, होइन, त्यो चाहिँ किन हो भने अपाङ्गताको बारेमा र यौनिकताको बारेमा हामी कुरा नै गरे हुँदैनौँ दिनचर्याको भाषामा अथवा अनलाइनभित्रै होस्। र उहाँहरूले आफ्नो कुराहरू अभिव्यक्ति गर्दाखेरि चाहिँ बढी यस्तो खालको हाइपर सेक्सुअल भयो भन्ने खालको, अति यौनिक भयो भन्ने खालको ब्लेम आउने। र अनलाइनमा त्यो खालको स्पेस कहाँ छ त, त्यो कुराहरू गर्ने ठाउँ कहाँ छ भनेर पनि उहाँहरूको एकदम जिज्ञासा थियो यो अध्ययन गर्ने क्रममा। सँगसँगै मैले अर्को एउटा के कुरा भन्न चाहेँ भने, अब यो मैले भर्खरै समस्याहरूको कुरा त गरि नै हालेँ, तर त्यति हुँदाहुँदै पनि धेरै जस्तो अपाङ्गता भएको व्यक्तिहरूले आफूलाई इन्टरनेटमा विभिन्न रूपमा प्रयोग गरि नै राख्नु भएको र विभिन्न रूपमा आफूलाई प्रस्तुत गरि नै राख्नु भएको पनि पायौँ। जस्तै उहाँहरूले धेरै जस्तो आफ्नो अब अनलाइन प्रयोग गर्दाखेरि अब कतै कार्यक्रममा गयौँ भने फोटोहरू पोस्ट गर्ने, न्युजहरू पोस्ट गर्ने, अपाङ्गता सम्बन्धी विषयहरूको कार्यक्रमको बारेमा केही कुराहरू पोस्ट आउने, साथीहरूलाई सेयर गर्ने, बर्थडे भयो भने एकअर्कालाई शुभकामना आदान प्रदान गर्ने, यस्तो खालको कुराहरू भइ नै राखेको पनि छ। अब म अर्को मेरो दोस्रो भागमा आउन चाहेँ। यसमा चाहिँ अभिव्यक्ति, अपाङ्गता भएको व्यक्तिहरूको सो अभिव्यक्तिको लागि इन्टरनेटको प्रयोग कसरी भइरहेछ भन्ने बारेमा कुरा गर्छु। यो स्क्रिनको देब्रेपट्टि अर्को एउटा पोस्टर छ। यो पोस्टरमा एउटा अनुहार छ अनि अनुहारमा अलिक ठुलो जस्तो कपाल जस्तो निस्किरहेको छ। त्यो कपालभित्र चाहिँ एकदम रङ्गीचङ्गी फुलहरू, पात अनि विभिन्न खालको शरीरहरू, होइन, विभिन्न आकृतिको शरीरहरू छ। यो चाहिँ विभिन्न खालको अपाङ्गता भएको शरीरहरूलाई जनाइरहेछ। कसैको छोटो कपाल भएको छ, कसैको लामो कपाल भएको छ, छालाको रङ पनि अलिक फरक फरक छ, अलिकति दुब्लो पनि कोही हुनुहुन्छ, कोही मोटो पनि हुनुहुन्छ। र मैले अघि पनि भन्नुपर्ने थियो, यो जति पनि हाम्रो आर्टहरू इलस्ट्रेसनहरू बनिरहेको छ यो सबै सुप्रिया मानन्दरले बनाउनु भएको हो। र यो एक्सप्रेसनकै कुराकानी गर्नुपर्दा अपाङ्गता भएको व्यक्तिहरूले कसरी प्रयोग गरिराख्नु भएको छ, अब यो अध्ययनको सेरोफेरोमा हेर्ने हो भने अपाङ्गता भएको महिला र क्वेर व्यक्ति कुरा गर्नुपर्दा एउटा चाहिँ एकदमै रमाइलो कुरा आएको के थियो भने, यौनिकता भन्ने शब्दलाई कसरी बुझ्छौँ त भन्ने बारेमा अलिकति अस्पष्ट भएको हो कि भन्ने जस्तो चाहिँ हामीलाई लाग्यो। जस्तै एउटा मैले यहाँ कोट पढ्न चाहेँ। तपाईँ फेसबुकमा यौनिकता बारे पोस्ट गर्नुहुन्छ भनेर सोद्धाखेरि एकजना साथीले, म 6 महिना भयो यौनिकता सम्बन्धी प्रोजेक्टमा काम गर्न थालेको तर म खासै केही पनि पोस्ट गर्दिनँ भनेर भन्नुहुन्छ। अनि त्यसपछि तपाईँ कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ कहीँ बोल्नु हुँदाखेरि सामाजिक सञ्जालमा राख्नुहुन्छ कि हुन्न त भन्दाखेरि, म गर्छु त्यो त सामाजिक सञ्जालमा, कतै गएर बोलेको कतै कार्यक्रमको बारेमा चाहिँ राख्छु भनेर खालको यस्तो खालको प्रतिक्रियाहरू आउन थाले थियो। अनि यो सँगै सँगै अर्को चाहिँ कस्तो थियो भन्दा, जस्तै मैले अब ब्युटी प्रडक्टहरू हेर्न सकौँला, फेसनको बारेमा हेर्न सक्छु इन्टरनेटमा, तर युनिकता भनेर जुन शब्द छ त्यो शब्दलाई नै कसरी बुझेका छौँ त हामीले
भन्ने खालको कुरा के, जस्तो यौनिकता भनेको नेपालीमा यौन भन्ने शब्दबाट आयो, अनि सेक्सुअलिटी भनेपछि सेक्स भन्ने शब्द छ त्यसमा, अनि यो बाहिरबाटै आएको शब्द भएकोले गर्दा यो शब्दसँगको हाम्रो अनकम्फर्टेबल हुनु कि आफै नै हामी नै त्यति सजिलो नमान्नुको कारणले गर्दा यो शब्दलाई नबुझे हो कि भन्ने खालको पनि लाग्यो। कतिपय ठाउँमा चाहिँ उहाँहरूले कसरी बुझ्नु हुँदो रहेछ भन्दा, यौनिकताको बारेमा अनलाइनमा कुरा गर्नु भनेकै मेरो सेक्स लाइफको बारेमा मेरो एकदमै व्यक्तिगत कुराहरू भन्नुपर्ने हो कि भन्ने खालको बुझिने। अनि कतिजना साथीहरूले चाहिँ होइन यो त अब एकदमै अब डिसेन्ट भएन नि त, होइन यो अलिकति उच्छृङ्खल हुन्छ यौनिकताको बारेमा कुरा गर्ने भन्ने खालको पनि उहाँहरूको बुझाइ रहेछ। तर अघि मैले भनेको जस्तै कुनै ठाउँमा चाहिँ मैले ब्युटी बारेमा कुरा गर्छु, फेसनको कुरा गरिरहेको छु, त्यस्तो खालको युट्युब भिडियो हेर्छु भने त्यसलाई चाहिँ यौनिकता भनेर नबुझ्ने रहेछ। त्यो यौनिकताको परिभाषा नै हाम्रो समाजमा कति संकुचित छ भनेर यसले बुझाउँछ। त्यसपछि अर्को सेल्फ सेन्सरसिप, आफूलाई नै स्व परीक्षण गर्ने पनि एकदम बढी देखियो यसभित्र पनि, अझ अपाङ्गता क्षेत्रभित्र काम गर्ने एक्टिभिस्टहरूमा अझ बढी, होइन जहिले पनि ठिक र बेठिक भन्ने जुन योहरू छ यसलाई चाहिँ आफूले कसरी बुझिरहेको छ भन्ने हिसाबले, यसरी प्रयोग गर्नु चाहिँ ठिक हो, यसरी प्रयोग गर्नु चाहिँ ठिक होइन भन्ने खालको त्यस्तो आफ्नो बुझाइ आफ्नो आफ्नो फरक फरक तरिकाले रहेछ। म अब यहाँ कोचहरू पढ्न गएँ फेरि, कसरी चाहिँ सेल्फ सेन्सरसिप भइरहेछ, आफूले आफूलाई कसरी चाहिँ परीक्षण गरेर आफ्नो स्वतन्त्र रूपमा आफ्नो कुरा गर्नुहुन्न भनेर। पहिलो छ, यो नयाँ वर्षको दिन थियो, म र केही साथीहरू एउटा क्लबमा गएका थियौँ। मैले त्यसलाई फेसबुकमा हालेँ। त्यसको भोलिपल्ट संस्थाको प्रमुखले मलाई त्यस्तो कुरा फेसबुकमा पोस्ट नगर्नुपर्ने थियो भनेर फोन गर्नुभयो। उहाँले मलाई तपाईँ भविष्यको नेता हो, त्यसैले यस्तो कुराहरू पोस्ट गर्न हुँदैन भनेर भन्नुभयो। उहाँले मलाई मेरो अरू निजी तस्विरहरू पोस्ट नगर्न भन्नुभयो। यो चाहिँ अपाङ्गता क्षेत्रभित्रै हामीले एकअर्कालाई कसरी कुराकानी गर्छौँ भन्ने खालको कुरा। दोस्रो नम्बरमा, म र मेरो श्रीमान मैले चुम्बन गरेको एउटा तस्विर खिच्यौँ, त्यसलाई मैले सामाजिक सञ्जालमा अपलोड गरेँ। मेरो श्रीमान नहाल्ने पक्षमा हुनुहुन्थ्यो र त्यस्तो तस्विर मैले किन सामाजिक सञ्जालमा हालेँ भनेर सोध्नुभयो। मैले उहाँलाई यो एकदमै अनमोल, मेरो लागि यो एकदम अनमोल क्षण थियो, त्यसैले मैले पोस्ट गरेको भनेर जवाब दिएँ। कहिले हो मलाई थाहा भएन, तर पछि मैले पोस्ट आफै हटाएँ र पछुटाएँ। सो यसरी चाहिँ हामीले आफूले आफैलाई कस्तो खालको कार्यक्रम, कस्तो खालको गतिविधि अनलाइनमा गर्नु ठिक हो, कस्तो खालको ठिक होइन भनेर आफूले आफूलाई कन्ट्रोल गरिराखेको हुने रहेछु भन्ने देखियो। अर्को चाहिँ यसमै जोडेर कस्तो पनि कुरा आउँछ भने, अपाङ्गता क्षेत्रभित्र एज एक्टिभिस्ट भएर काम गर्दा जहिले पनि मैले चाहिँ एउटा रोल मोडल हुनुपर्छ होइन अरू अपाङ्गता व्यक्तिको लागि। यदि मैले नै निरुत्साहित भएर अथवा कुनै हुन्छ नि कुराहरू लेख्यो भने अथवा मेरो यौनिक अभिव्यक्ति गरेँ भने अरूले पनि त्यसबाट अरू अर्को खाल नराम्रो खालको कुरा बुझ्न सक्छ, त्यही भएर गर्नुहुन्न भनेर एक्टिभिस्टहरूले चाहिँ एकदम आफूलाई नै बढी प्रेसर फिल गरेको पनि यो अध्ययनबाट पायौँ। त्यसपछि यो अर्को चाहिँ अनलाइनबाट कसरी व्यक्तिहरूले आफ्नो यौनिकताको बारेमा बुझिरहेका छन्, अभिव्यक्ति कसरी गरिरहेका छ भन्ने कुरा गर्नका लागि मसँग एउटा अर्को इलस्ट्रेसन छ आर्ट। यसमा एउटा ह्विलचेयरमा बस्ने व्यक्तिले ऐना जस्तो कुरामा हेरिराख्नु भएको छ, अनि यो चाहिँ यसको रङ चाहिँ पर्पल, प्याजी, ब्लु होइन, निलो, पहेँलो, त्यसपछि अलि रातो रातो खरानी रङ, विभिन्न कलर मिसेको छ। र ह्विलचेयरमा बसेर ऐना हेरिराख्नु व्यक्ति बसिराख्नु भएको व्यक्तिको छेउमा एउटा यस्तो चार कुन्ना परेको बट्टा जस्तो छ, त्यहाँबाट धुवा निस्किरहेछ। त्यो धुवाहरू फैलिँदै फैलिँदै सानो सानो चार चार कुन्नाको आकृतिहरू बनिरहेछ, र त्यो आकृतिहरूको पछाडि एउटा अर्को ठुलो अनुहार छ जसले चाहिँ यो अपाङ्गता भएको जुन ह्विलचेयरमा बस्ने व्यक्तिको अरू रूपहरू देखाइरहेको छ भनेर त्यसले बुझाउँछ। जस्तै इन्टरनेटको माध्यमबाट कसरी अपाङ्गता भएको व्यक्तिले, अझ यसमा चाहिँ महिला र क्वेयर व्यक्तिले आफ्नो बहुपहिचान, आफ्नो मल्टिपल रियालिटिज डाइमेन्सन भएको छ भन्ने कुरा चाहिँ हो। कतिजना साथीहरूले के भन्नुभएको थियो भने, म चाहिँ आफूलाई हुन्छ नि अपाङ्गता भनेर अपाङ्ग भनेर देखाउन मन छैन भने म हाल्दिनँ, मेरो प्रोफाइलमा पनि हाल्दिनँ, मेरो फोटो पनि त्यस्तो हाल्दिनँ, र त्यही अनुसार मैले चाहिँ मेरो अनलाइन कसरी बनाउने, अनलाइनको रूप कस्तो हुन्छ भन्ने नियन्त्रण गर्छु, म मेरै हातमा चाहिँ छ त्यस्तो कुरा भन्ने खालको कुरा आएको। यसमा मैले कोट पढ्न चाहेँ एउटा, अफलाइनमा यस्तो पहुँचयुक्त ठाउँहरू छैनन्,
जहाँ हामी डेटमा जान सक्छौँ वा मानिसहरू भेट्न सक्छौँ। कसैलाई भेट्दा भन्दा पहिले हामीले उनीहरूको तस्विर हेर्नुपर्छ, भिडियो च्याट गर्नुपर्छ। दोस्रो कुरा, यो सजिलो छ, हामीले मान्छे भेट्न पर्दैन, भौतिक रूपमा सम्पर्क गर्नै पर्दैन, र यौनजन्य सरुवा रोगहरू लाग्ने वा सर्नेबाट सम्भावना पनि रहँदैन, यो सुरक्षित र गोप्य छ। र कसरी अनलाइनको माध्यमबाट डेटिङ अथवा च्याटिङ हुन्छ नि, आफ्नो मनपर्ने व्यक्तिसँग इन्टिमेट टाइमहरू कसरी पठाउनुहुन्छ भन्ने कुरा हो। र मैले अन्तिम यहाँनिर सेफ स्पेसको कुरा पनि लेखेको छु। कतिजना हाम्रो एक्टिभिस्ट साथीहरूले के भन्नुभएको थियो भने, यौनिकताको बारेमा म खुल्ला रूपमा पोस्ट चाहिँ गर्न मन पराउँदिनँ, तर मेरो सानो सानो ग्रुपहरू छ फेसबुकमा अथवा अरू ठाउँमा जहाँ चाहिँ मैले आफ्नो मनपर्ने साथीहरूसँग यस्तो कुराहरू सेयर गर्छु अथवा कुराकानीहरू गरिरहेको हुन्छु भनेर, त्यही भित्रकै ठाउँमा पनि आफूलाई कसरी सेफ स्पेस बनाइरहेको छु भन्ने खालको उहाँहरूको एजेन्सी देख्ने गरिकन गरिराख्नु भएको। र मेरो यो अन्तिम भाग हो मेरो प्रेजेन्टेसनको, यसमा चाहिँ विशेष गरी अनलाइनभित्र इन्टरनेटभित्र कस्तो खालको अनुभव छ त, अझ यसभित्र पनि विशेष गरी अनलाइनको हिंसा सम्बन्धी भनेर कुरा गर्न चाहेँ। त्यसमा मैले एउटा अर्को पनि पोस्टर राखेको छु, छेउमा इलुस्ट्रेसन, सुप्रिया मानन्दरले डिजाइन गर्नुभएको यो पनि। यसमा के छ भने, चारजना व्यक्तिहरू उभिराख्नु भएको छ पछाडि, अनि अलिक निराश देखिनुहुन्छ, आँखा चिम्लेको छ सबै व्यक्तिहरूको, विभिन्न रङको लुगाहरू लाउनु भएको छ, कपाल कसैको छोटो कसैको लामो छ, अनि उहाँहरूको अगाडि एउटा यस्तो बट्टा जस्तो छ, त्यहाँभित्र एउटा कम्प्युटरको स्क्रिन जस्तो बनेको छ, र कम्प्युटरको स्क्रिनभित्र एउटा अनुहार छ जसले चाहिँ कम्प्युटरको स्क्रिनको बाहिरको अर्को अनुहारलाई हेरिरहेको छ। अनि यो चारजना जुन मैले अघि भने व्यक्ति, उहाँहरूको दाहिनेतिर एउटा सानो गोलो जस्तो छ हरियो रङको, त्यहाँ चाहिँ तिनवटा आँखा छ, र देब्रेपट्टि एउटा पिन्जडाभित्र तरा जस्तो छ, र त्यहाँ पनि तिनवटा आँखा जस्तो बनेको आकृति। अनलाइनको अनुभवको बारेमा मैले धेरै भनिराख्नु नपर्ला, हामी धेरैजनाले भोगेका छौँ है, अपाङ्गता भए पनि नभए पनि, जुन जात जुन वर्ग जुन वर्ण भए पनि, यसमा हुने हामीलाई आउन सक्ने खतरा र आउन सक्ने थ्रेटहरू हिंसाको कुरा हो। र त्यही भएर मैले यसमा एक दुईवटा मात्रै कोच ल्याएको छु। पटक साडी लगाएर एउटा देहेमा गएँ, मैले ढाड देखाएको एउटा फोटो मेरो भाइले खिचिदियो, त्यो मलाई मन पर्यो त्यसैले मैले फेसबुकमा पोस्ट गरेँ। त्यो फोटोमा यति धेरै छाला देखिएको कि देखिएको थिएन, ब्लाउजको ढाडमा ब्लाउजले ढाडमा थोरै मात्रै छोपिएको थिएन। एउटा केटाले त्यो फोटोमा टिप्पणी गर्यो, तिमी धेरै सेक्सी छौ, म तिमीलाई भेट्न चाहन्छु। यस्तो टिप्पणीले मलाई धेरै नराम्रो लाग्यो र मैले उसलाई ब्लक गरिदिएँ। मैले उसलाई यस्तो राम्रोसँग चिनेको पनि थिइनँ। यो उदाहरणमा चाहिँ कस्तो देखिएको छ भने, कतिजना अपाङ्गता भएको महिलाहरूको अनुभव अनुसार यस्तो खालको टिप्पणी आउँदाखेरि त्यसलाई सेक्सुअल कमेन्ट भन्ने कि अथवा हाइपर सेक्सुअल भन्ने कि भोइलेन्स भन्ने भनेर आफैलाई पनि ठम्याउन गाह्रो भएको, किन भन्दा सेक्सी छौ, राम्री छौ, ब्युटिफुल छौ भन्दाखेरि तारिफ गरेको जस्तो हुने, तर फेरि होइन मलाई फेरि एकदमै अर्कै तरिकाले बुझिया सक्यो क्या हो भन्ने खालको आफूलाई चाहिँ मनमा त्यस्तो खालको कुरा हो। दोस्रो कोटेसन छ, हामीसँग एकजना साथी हुनुहुन्छ, उहाँ नृत्यकार हुनुहुन्छ, उहाँको धेरै तस्विरहरूको दुरुपयोग पनि भएको छ। उनको तस्विर प्रयोग गरेर बनाइएका नक्कली पेजहरू पनि छन्। मैले उनलाई यस बारेमा बताएँ र रिपोर्ट पनि गर्न भने, तर उनले लोकप्रियताकै सँगै यस्ता कुराहरू आउँछन् भन्थानेर त्यसमा त्यति ध्यान दिनु भएन। तर व्यक्तिगत रूपमा त्यो सही हो जस्तो मलाई लाग्दैन। उनलाई त्यो सही हो भन्ने लागेको हुन सक्छ र केही कदम चालिनन्, त्यसैले उनको तस्विरहरू एकदमै दुरुपयोग भएको छन्। कसरी चाहिँ हाम्रो फेसबुकमा पोस्ट गरेको फोटोहरू मिसयुज भएको, दुरुपयोग भएको भन्ने कुरा। यहाँ चाहिँ मैले एउटा अर्को कोटेसन ल्याउन चाहेँ, यो चाहिँ हाम्रो एकजना क्वेयर व्यक्तिको भन्नुभएको कुरा हो। डेटिङ साइटमा यौनिकता अभिव्यक्त गर्ने तस्विरहरू पोस्ट गरिन्छ अनि मानिसहरूले खराब नियतका साथ घुमाउरो पारामा टिप्पणी गर्छन्, र केही मान्छेले मेरो फोटोहरूको स्क्रिनसट लिएर अरू मान्छेलाई पठाइदिए, र उनीहरूले त्यसरी नै सेयर गरेको नग्न तस्विरको व्यक्तिहरू एक फरक व्यक्ति हुन सक्छ, कसरी हामीले पोस्ट गरेको फोटोहरू स्क्रिनसट लिएर मिसयुज भइरहेको हुन्छ। र मैले यो अब मेरो प्रेजेन्टेसन क्लासमा एक दुईवटा रिकमेन्डेसनहरू भन्न चाहेँ।
यदि तपाईँको अहिलेसम्ममा केही प्रश्नहरू छ भने या च्याटमा लेख्दै गर्नु होला, अनि म यो रिकमेन्डेसन पछि आउँछु अथवा हाम्रो कार्यक्रमको अन्त्यमा पनि हामी कोचिङ. सो यो रिकमेन्डेसनको पोस्टरमा चाहिँ कस्तो छ भने देब्रेपट्टि फेरि त्यो जिक्स पजल भन्ने पनि यस्तो बच्चाहरूले खेल्दाखेरि सानो सानो कुना आकृतिको कुराहरू मिलाउँदै जाने खालको, त्यसभित्र विभिन्न व्यक्तिहरू हुनुहुन्छ होइन, विभिन्न अपाङ्गता भएको व्यक्तिहरू भन्ने बुझ्छौँ हामीले यसलाई. तर एकअर्कालाई सहयोग गर्दै, हात समाउँदै, माथि तान्दै, कसैले चाहिँ माइकमा केही फुकिराख्नु भएको, कसैले चाहिँ त्यो जुन मिलाउनु पर्ने आकृति मिलाइराख्नु भएको छ, अनि त्यसपछि एउटा धागो पछाडिबाट गइरहेको छ, यसमा पनि रङहरू मिसिएको छ, हरियो रङको कुर्ता लाउनु भएको छ कसैले, कसैले प्याजी रङको सर्ट लाएर टाउकोमा स्कार्फ लाउनु भएको छ, चस्मा लाउनु भएछ, कसैको भने कानमा हेडफोन छ र हातको अपाङ्गता भएको भने देखाइरहेको छ. अब यो सुझावहरूको कुराकानी गर्नु पर्दा यसमा चाहिँ मैले तीन चारवटा भागमा विभाजन गरेको छु. पहिलो चाहिँ अब हाम्रो नेपाल सरकारलाई होइन, अथवा गभर्मेन्ट बडिजलाई भनेर, यसमा विशेष गरी हाम्रो यौनिक अभिमुखी अभिव्यक्ति गर्ने क्रममा, अथवा भनौँ फ्रिडम अफ एक्सप्रेसन, हाम्रो अभिव्यक्ति गर्ने स्वतन्त्रताकै अधिकारमा पनि कति धेरै कुण्ठित पारिएको छ, कति धेरै ठाउँमा कन्ट्रोल गरिएको छ, त्यसले गर्दाखेरि सेक्सुअल एक्सप्रेसन गर्न अझै पनि गाह्रो, अझै पनि अप्ठ्यारो हुने, र त्यो गर्ने क्रममा मलाई यदि समाचार लाने हो कि अथवा मलाई चाहिँ फेरि कानुन लाग्ने हो कि भन्ने खालको धेरै डर भइ नै राख्ने भएकोले गर्दाखेरि यस्तो कानुनहरू परिमार्जित गर्नुपर्ने, र कानुन परिमार्जित गर्ने क्रममा अपाङ्गता भएको व्यक्तिलाई पनि समावेश गर्नु पर्यो. टेक्नोलोजी अथवा फ्रिडम अफ एक्सप्रेसन भनेर कानुन बनाउने क्रममा साङ्गो व्यक्ति मात्र राखेर गर्दाखेरि त्यो चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको कुराहरू त्यहाँ पुगेन भन्ने एउटा रेकमेन्डेसन छ. त्यसपछि यो टेक्नोलोजी र इन्टरनेट नै यसको कस्टको बारेमा, कतिको साथीकै हामीले सस्तो रूपमा अथवा सजिलो रूपमा प्रयोग गर्न पाइरहेको छौँ, किन भन्दा अलिक महँगो नै भएको र आफ्नै खल्तीबाट पैसा जाने भएकोले गर्दा यस्तो खालको सरकारी कुनै प्रावधानहरू आयो भने अहिले जति छ त्योभन्दा पनि बढी भयो, अझ राम्रो भन्ने कुरा. त्यसपछि अर्को छ, यो चाहिँ अपाङ्गता क्षेत्रभित्रकै साथीहरूको लागि रिकमेन्डेसन. ठिक छ, अपाङ्गता समुदायभित्रकै लागि साथीहरूको लागि रिकमेन्डेसन भनेको एउटा चाहिँ हाम्रो यो चाहिँ अध्ययनले भनेको र हाम्रो अब्जर्भेसनले पनि भनेको, प्रायः जस्तो नेपालको अपाङ्गता आन्दोलन भनेको बाहुन होइन, सिसजेन्डर अनि हेट्रोसेक्सुअल पुरुषहरूले चाहिँ बढी लिड गरेको, र अजेन्डाहरू बनाउने क्रममा कसले चाहिँ अजेन्डा बनाउँछ त, अपाङ्गता भएको महिलाको लागि अजेन्डा पनि यदि बाहुन सिसजेन्डर पुरुषले बनाउँछ भने कसरी बनाइन्छ त होइन. अनि त्यसले गर्दाखेरि जुन यो फरक फरक हुन्छ नि, हाम्रो चाहिँ आवश्यकता के हो भने हो भनेदेखि निर्धारण गर्दाखेरि त्यही ग्यास ग्यास कपास चाहिँ माथि माथि आउने, अथवा भनौँ इम्प्लोइमेन्ट भन्ने माथि आउने, रोजगारी भनेर सेक्सुअलिटी र सेक्सको कुराहरू सधैँ यो चाहिँ सेकेन्डरी हो, यो त पछि आउने कुरा हो नि भनेर चाहिँ छुट्याइएको चाहिँ हाम्रो अनुभव छ होइन, हाम्रो साथीहरूले भन्नुभएको छ. त्यो यसमा पनि परिवर्तन हुनु पर्यो भनेर अध्ययनले भनेको छ. त्यस्तै गरी अरू मुभमेन्टहरू, अरू खालको आन्दोलन जस्तै यसमा भित्र अब महिला आन्दोलन हुनसक्ला, अथवा भनौँ अरू खालको विषयवस्तुको आन्दोलनभित्र पनि कसरी अपाङ्गता भएको महिलाको पनि यौनिकताको विषय कसरी उठान गर्न सक्छ होइन, उहाँहरू फेरि अपाङ्गता भएको महिला भनेको एउटै जात, एउटै वर्ण, एउटै खालको आर्थिक अवस्था, एउटै शैक्षिक अवस्था भएको भन्ने हुन्न, त्यसलाई पनि रेकग्नाइज गर्नु पर्यो. अपाङ्गता आन्दोलनभित्र यो सबै खालको ग्रुपहरू पनि समावेश हुनु पर्यो, उहाँहरूको आवाज पनि त्यतिकै आउनु पर्यो लिडरसिपमा भन्ने कुरा छ. त्यसपछि सिभियर डिजेबिलिटी भएको साथीहरू, एकदमै अझ बढी जटिल अपाङ्गता भएको साथीहरूको कुराहरू पनि त्यति धेरै आउँदैन अपाङ्गताको बारेमा कुराकानी गर्नुपर्दा, त्यसलाई पनि समावेश गर्नु पर्यो भन्ने एउटा छ. र म अघि मैले कुरा निकालेको छु, यो सही प्रयोग र ठिक प्रयोग र बेठिक प्रयोग के हो त इन्टरनेटको भनेर हामीले एकअर्कालाई र आफैलाई पनि एकदमै सेल्फ सेन्सरसिप गरिराखेको हुन्छौँ, त्यसलाई पनि फेरि एकचोटि हेर्नुपर्ने हो कि राम्रो र नराम्रो भनेर आफूले हामीले पहिचान गर्दा के को आधारमा कसरी चाहिँ हामीले सिकेको हो यो राम्रो नराम्रो भनेर जुन खालको कुरा छ त्यो पनि हेर्नुपर्ने, र सेल्फ सेन्सरसिप चाहिँ कसरी नगर्ने भन्ने कुरा, र अनलाइन हिंसा हुने क्रममा होइन, अपाङ्गता भएको महिलाहरूको लागि अनलाइन हिंसा हुन्छ भने उहाँहरूलाई चाहिँ कसरी कस्तो खालको सहयोग चाहिने हो भनेर अपाङ्गता आन्दोलनभित्रै त्यसको बारेमा केही आवाज उठ्नुपर्ने हो कि भन्ने पनि एउटा रिकमेन्डेसन छ. अर्को रिकमेन्डेसन, यो टेक्नोलोजी बनाउने मान्छेहरू र डेभलपर्सहरूलाई, एप बनाउने मान्छेहरूलाई चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई जहिले पनि उहाँहरूले डिजाइन गरिदिँदाखेरि केही पनि टेक्नोलोजी अन्त्यमा मात्र ल्याएर थोपरिदिने, अथवा बनिसकेपछि ल्याएर एकचोटि हेरिदिनु न भन्ने, अथवा त्यो पनि फ्रीमा गर्नलाई बढी रिक्वेस्ट गर्ने.
त्यसरी अन्त्यमा आएर बनिसकेको टेक्नोलोजी मात्रै ल्याएर थुपर्ने भन्दा पनि सुरुदेखि नै प्लानिङ प्रोसेसदेखि नै के हो त निड, कसरी इन्कर्पोरेट गर्न सकिन्छ भनेर समावेश गर्दै जानुपर्ने र मिनिङफुल हुनु पर्यो त्यो पार्टिसिपेसन, नत्र चाहिँ त्यो टेक्नोलोजी काम लाग्दैन भन्ने। र आई थिङ्क अब अरू वाइडर समाजको लागि होइन, अब नेपाली समाजको लागि चाहिँ विशेष गरी अपाङ्गता भएको महिलाहरूको यौनिकताको बारेमा कुरा गर्नुपर्ने एउटा एकदम महत्त्वपूर्ण कुरा, र अपाङ्गता भएको र क्वेयर व्यक्तिहरूको यौनिकताको बारेमा कुराकानी गर्दा कसरी यो विवाह र बच्चा जन्माउने भन्दा बाहेक कसरी जाने, होइन यो हेटरोनर्मेटिभ बिहेभियरवाला कुरा भन्दा अझ बाहिर गएर प्लेजर सेन्ट्रिक आफूलाई आनन्दको कुराहरू गर्नलाई कसरी चाहिँ फराकिलो पार्ने त भनेर अलिकति यौनिकताको विषयवस्तु पनि अलिकति अलिक टाटा ढकल्दै जाने हो कि भन्ने कुरा, र यस्तो कुराकानी गर्नलाई सेफ र ओपन स्पेस पनि बनाउँदै जाने, होइन सुरक्षित लाग्नु पर्यो आफूलाई भन्ने हिसाबले, र अवश्य पनि यस्तो खालको अध्ययनहरू अझै हुनु पर्यो, हुन त भइरहेको छ नेपालमा, होइन प्रतिमाजी हुनुहुन्छ उहाँले पनि अहिले पछि भन्नुहुन्छ होला आफ्नो अध्ययनहरूको बारेमा, अध्ययनहरू भइरहेको छ तर पनि अपाङ्गता भएको महिला र क्वेयर व्यक्तिहरूको चाहिँ अझै पनि उहाँहरूको विशेष भित्रभित्रको सानो सानो सूक्ष्म कुराहरूको अध्ययनहरू नपुगेको छैन, र भएको अध्ययनहरू पनि सबैले सजिलैसँग पहुँचमा पाइराख्नु भएको छैन, त्यो पनि हुनु पर्यो भन्ने खालको यसमा केही मैले सुझावहरू राखेँ। र यति भन्दै मैले मेरो प्रेजेन्टेसन बन्द गरेँ। हामीले खासमा अहिले पनि केही प्रश्नहरू लिन सक्छौँ तपाईँले केही छ भने, अथवा अहिले राख्दै गर्नु होला पछि अन्त्यमा पनि लिन सक्छौँ। धन्यवाद कार्यक्रमको दोस्रो सत्रमा कवितालाई हस्तान्तरण गर्छु। उसले चाहिँ हाम्रो सानो प्यानल डिस्कसन छ, यही रिसर्चकै आधारमा हाम्रो कन्भर्सेसन पनि हुनसक्ला, अथवा हाम्रो साथीहरू जो जो एक्टिभिस्ट हुनुहुन्छ उहाँहरूकै अनुभवको बारेमा, होइन यति लामो अनुभव छ उहाँहरूको, त्यसको बारेमा पनि कुराकानी गर्नुहुन्छ। कविता थ्याङ्क यू सुभदी, एकदमै सर्ट टाइममा तर एकदम मजाले रिपोर्टले के कुरा भनिरहेछ भन्ने कुराहरू चाहिँ मजाले ल्याइदिनु भयो। अनि यो कुरा चाहिँ कति हामीले गफ गरिराखेको, अलिकति फर्मली नआइरहेको, कहिले काहीँ गफै पनि नगरेको विषयहरू पनि छ होइन। सो त्यो एकदमै इम्पोर्टेन्ट कुराहरू आछ, त्यसको लागि कतिजना सहभागी पनि हुनुहुन्छ जो हाम्रो रेस्पोन्डेन्ट हुनुहुन्थ्यो। थ्याङ्क यू सबैजनालाई। र अब चाहिँ हामी दोस्रो सत्रमा जाँदैछौँ। यसमा चाहिँ हामी अपाङ्गता र यौनिकताको विषयमा चाहिँ हामी छलफल गर्छौँ। यसमा चाहिँ हामीसँग 3 प्यानलिस्टहरू हुनुहुन्छ, त्यो सँगसँगै सुभदीले पनि केही कुराहरू राख्नुहुनेछ। अनि त्यसपछि हामीसँग 3-4 हुनुहुन्छ जसले चाहिँ अलिकति विशेष विषयसँग सम्बन्धित अन्तर सम्बन्धमा चाहिँ अब यौनिकता र यो अपाङ्गताका विषयहरूसँग अन्तर सम्बन्धित विषयहरूको बारेमा आफ्नो अनुभवहरू सेयर गर्नुहुनेछ। अनि त्यसपछि हामी ओपन छलफल गर्छौँ। त्यतिखेरमा चाहिँ तपाईँहरूलाई केही प्रश्न छ अथवा केही कुराहरू राख्न मन छ जस्तो लाग्यो भनेदेखि तपाईँहरूले चाहिँ यसलाई भन्न सक्नुहुन्छ अथवा लेख्न सक्नुहुन्छ। कसरी सहज हुन्छ तपाईँहरूले त्यो चाहिँ राख्न सक्नुहुन्छ। र अब चाहिँ हामी अगाडि जान्छौँ। म एकैछिन है क्लोज क्याप्सनिङको यो म्यानेज गरिहाल्छु। हाम्रो साथीलाई चाहिँ एकैछिन है त, कसलाई भन्नुभएको छ? दीक्षा, एकैछिन है त दीक्षा। ल अगाडि भनौँ है त। ल सुरुमा चाहिँ म हाम्रो प्यानलिस्टहरूको थोरै परिचय दिन चाहन्छु, त्यसपछि हामी चाहिँ छलफलमा जान्छौँ। र प्यानलमा आज हामीसँग छलफल गर्न चाहिँ प्रतिमा गुरुङजी हुनुहुन्छ एकजना, जो चाहिँ राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपालको बाट हुनुहुन्छ। उहाँ चाहिँ लामो समयदेखि आदिवासी जनजाति त्यसमा पनि अपाङ्गता महिला अपाङ्गता भएका महिलाहरूको विषयहरूमा चाहिँ काम गरिरहनु भएको छ। सो वेलकम प्रतिमाजी। त्यसै गरी हामीसँग सरिताजी हुनुहुन्छ, जो चाहिँ प्रयत्न नेपालको चाहिँ फाउन्डर पनि हुनुहुन्छ। साथै उहाँले चाहिँ लैङ्गिक अभिमुखीकरण र सामाजिक समावेशिताको विज्ञको रूपमा चाहिँ सपोर्ट एक्टिभिटिज फर पोर प्रोड्युसर्स इन नेपाल सप्रस
भन्नेमा काम गरिरहनु भएको छ, अनि उहाँ चाहिँ विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा पनि अपाङ्गताको भएका महिलाहरूको अधिकारको विषयमा काम गर्न पनि कार्यरत हुनुहुन्छ। त्यसै गरेर हामीसँग निर्मला धिताल हुनुहुन्छ, जसले चाहिँ अहिले वर्तमान चाहिँ अपाङ्ग राष्ट्रिय अपाङ्ग महिला महासङ्घको अध्यक्ष हुनुहुन्छ। त्यसै गरेर भर्खर उहाँ चाहिँ निवर्तमान अध्यक्ष चाहिँ एनडिडब्ल्युए नेपाल डिसेबल वुमेन एसोसिएसनमा चाहिँ निवर्तमान अध्यक्ष हुनुहुन्छ। त्यसै गरेर उहाँको चाहिँ 19 वर्षदेखि उहाँ यो क्षेत्रमा काम गरिरहनु भएको छ। र त्यो सँगसँगै पछि हामीसँग चाहिँ सफल लामा साथी हुनुहुन्छ, जो चाहिँ क्वेर युथ ग्रुप भनेर एउटा छ, त्यसमा क्वेर एक्टिभिस्टको रूपमा काम गरिरहनु भएको छ। त्यसै गरेर ममता पोखरेलजी हुनुहुन्छ हामीसँग, जो चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी कुराहरूमा काम गरिरहनु भएको छ। त्यस्तै गरेर रसनाजी हुनुहुन्छ, वाइपिआरमा एक्टिभली इङ्गेज भइरहनु भएको। स्वागत छ सबैजनालाई। र म सुरुमा चाहिँ यो हाम्रो जुन अपाङ्गता र यौनिकताको विषयमा हामी कुरा गर्दैछौँ, यसको लागि चाहिँ म सरिताजीलाई अलिकति तपाईँले चाहिँ अब यो अपाङ्गता क्षेत्रमा काम गरिराखेको अनि अपाङ्गता भएका महिलाहरूको चाहिँ यो अपाङ्गता र यौनिकताको त्यो इन्टरसेक्सन अन्तर्सम्बन्ध अन्तर्छेदनको विषयमा चाहिँ केही कुराहरू राखिदिन, साथसाथै तपाईँको कामको अनुभवको विषयहरूलाई पनि राखिदिनुको लागि चाहिँ म अनुरोध गर्दछु। अनि सकभर चाहिँ सबै प्यानलिस्टहरूले टाइममा अलिकति टाइम्सलाई पनि ख्याल गरिदिनु भयो भनेदेखि चाहिँ सहज होला। हुन्छ सरिताजी, मैले हजुरलाई थ्याङ्क यू सबैलाई। मेरो यो कनेक्सनले गर्दाखेरि मैले भिडियो अन गर्न सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। फर्स्ट अफ अल त धन्यवाद कविताजी, र आजको यो महत्त्वपूर्ण विषयमा चाहिँ अब एज अ प्यानलिस्टको रूपमा आफ्नो राख्ने मौका दिनुभएकोमा। अपाङ्गता र यौनिकताको अन्तर सम्बन्धलाई हेर्ने हो भने एकदम अन्तर सम्बन्धित कुरा हो। अन्य व्यक्ति सर अपाङ्गता भएका व्यक्ति पनि व्यक्ति नै हो, होइन? जसरी अन्य व्यक्तिहरूको यौनिकता आफ्नो जीवनमा अन्तर्निहित अथवा अन्तर सम्बन्धित पक्ष भएर आउँछ, त्यसरी नै अपाङ्गता भएका व्यक्तिहरूको सवालमा पनि यौनिकता अन्तर्निहित पक्ष भएर आउँछ। तथापि यो कुरालाई चाहिँ अन्तर्निहित आवश्यकता हो अथवा अन्तर्निहित पक्ष हो भनेर चाहिँ अझै पनि स्वीकार चाहिँ गरिएको छैन, किनभने अपाङ्गता भएका व्यक्तिहरूको सवालमा कुरा गर्दा, अपाङ्गता भएका व्यक्तिहरूको सिलसिलामा कुरा गर्दा चाहिँ घाँसवास कपास, त्यसपछि आएर शिक्षा रोजगारी र अनि स्वास्थ्यमा पनि अब बिराम भइहाल्यो भने उपचार पाउँदा हुन्छ भनेर केही हिसाबमा, र अपाङ्गताको न्यूनीकरणको लागि अथवा अपाङ्गताको चाहिँ रोकथामको लागि चाहिँ उपचार भन्ने हिसाबले चाहिँ स्वास्थ्यका कुराहरू गरिन्छ, र केही हिसाबमा अहिले केही समयपछि जब सामाजिक मोडलको सुरुवात भयो, डिजेबिलिटीमा मोडलहरू जुन कल्याणकारीमा मेडिकल मोडल हुँदै सामाजिक हुँदै अहिले ह्युमन राइट्समा आइसकेपछि चाहिँ सामाजिक मोडलबाट यता पछि चाहिँ के अधिकारको रूपमा पनि केही कामहरू चाहिँ भएको छ, तर यौनिकतालाई लिएर चाहिँ अझै पनि त्यस्तो खालका बहसहरू भएको छैन। अनि अपाङ्गता र यौनिकताको सवाल गर्दा चाहिँ जस्तै के पनि सोध्छ भने अपाङ्गता भएको क्षेत्रैमा पनि केही बहसहरू भएको छ, अपाङ्ग आन्दोलनमा पनि यौनिकताको विषयमा केही बहसहरू भएको छ, तर बहस केमा भइरहेछ भने जब यौनिकताको कुरा आउँछ, सेक्सुअलिटीको कुरा गरिसकेपछि चाहिँ बढी मात्रामा यौनजन्य हिंसाको कुरा चर्चा हुन्छ, त्यसपछि आएर यौनिकताको कुरा गर्दा चाहिँ मदरहुड र म्यारिजसँग मात्र जोडेर कुरा गरिन्छ। इभन अपाङ्गता महिला आन्दोलन र अपाङ्गता आन्दोलनमै पनि मेजोरिटी अफ द हाम्रो बहस चाहिँ जब यौनिकताको कुराहरू अथवा यौनिकताको सवालमा विषयवस्तु उठ्छ, त्यो बेलामा चाहिँ सुरक्षित मातृत्व र विवाह यी दुईसँग मात्र जोडेर सवालहरू उठ्ने गर्छन्। तर प्लेजरको विषयमा, त्यस्तै गरेर आफ्नो एक्सप्रेसनको विषयमा, अभिव्यक्तिको विषयमा चाहिँ खासै बहस हुँदैन। र अर्को कुरा के पनि पाइन्छ भने जस्तै इभन आफ्नै अनुभव, मेरो काम गर्दाको अनुभवलाई पनि जोड्नु भन्नुभएको छ, काम गर्दाको अनुभव, मैले जब आर्टिकल लेखेर मेरो आर्टिकल पब्लिस भइसकेपछि त्यसपछि मलाई एक दुईवटा यस्ता म्यासेजहरू आयो हाम्रो सर्कलमा चाहिँ, आई वान्ट टु डिस्कस विथ यु अबाउट द सेक्सुअल रिलेसन अर समथिङ समथिङ काइन्ड अफ भाइ हेरेसमेन्टको टाइपबाट त्यस्तो खालका म्यासेजहरू गरिदिनु भन्न खोजेको छु। अझै पनि कोही मान्छेले चाहिँ यौनिकताको सवालमा चाहिँ आफ्नो आवाजहरू उठायो भने अथवा कुनै आर्टिकलहरू लेख्यो भने अथवा कुनै विषयमा कुरा गर्यो भने चाहिँ
त्यो चाहिँ उसले चाहिँ आफ्नो डिजायरको चाहिँ विज्ञापन गरेको भनेर चाहिँ इभन डिजेबिलिटी मुभमेन्टभित्रै पनि डिजेबिलिटी मुभमेन्टभित्रै पनि त्यसरी गरिन्छ। अब डिजेबिलिटी मुभमेन्टभित्रै त्यो स्थिति छ भने हामी सहजै अनुमान गर्न सक्छौँ त्योभन्दा बाहिर। फेरि यो भन्नाले डिजेबिलिटीभित्र चाहिँ सबै कुरा खत्तमै छ भन्न खोजिएको चाहिँ होइन, तर केही सुरुवातहरू भएको छ किनभने केही सङ्घ संस्थाहरूले यौनिकताको सवालमा के कामहरू, तर यौन तथा प्रजनन स्वास्थ्य अधिकार भनेर कामहरू भनेर केही बहसहरू भए तापनि त्यसमै केन्द्रित भएको छ। र अनि अघि शुभा दिदीको प्रेजेन्टेसनमा पनि आएको थियो, सेल्फ सेन्सरसिप एकदम धेरै हुन्छ। इभन म कुनै कार्यक्रममा ड्रेसअपमै सेल्फ सेन्सरसिप सुरु हुन्छ, किन एउटा त सोसाइटीबाटै सुरु हुन्छ, त्यही माथि अपाङ्गता क्षेत्रबाट पनि सुरु हुन्छ। जस्तै कुनै एकजना व्यक्तिको म नि एक दुईवटा कोटहरू गर्छु, एकजनाले भन्नुहुन्थ्यो म राम्रो लुगा लगाएर लेगिज र वान लगाएर कार्यक्रममा जान लागेको थिएँ, त्यही बेला मलाई एकजना दिदीले भन्नुभयो तिमी यति राम्री छौ, तिमीले यति राम्रै भएर गयो भने त तिमी माथि गिद्धे नजर गर्छ र आफूले आफ्नो चोइस अनुसारको ड्रेसअप गर्यो भने पनि हिंसा हुन सक्छ भनेर। हिंसा जसले गर्छ त्यो व्यक्तिलाई नगरिकन त्यो सेक्सुअलिटीभित्रको चोइस अनि अटोनोमीका कुराहरूमा चाहिँ एकदम ल्याकिङ देखिन्छ। अनि अर्को चाहिँ के पनि देखिन्छ भने जस्तै डेटिङ एपहरूको कुरा गरौँ, डेटिङ एपहरूको कुरामा नेपालमा आर्मा खासै कुनै पनि सङ्घ संस्थाले यो खालका डेटिङ एप हुन्छन् र यसलाई यसरी प्रयोग गर्ने भनेर कुनै किसिमको साक्षरता अथवा प्रशिक्षणका कार्यक्रमहरू पनि भएको छैनन्। र यदि कोही व्यक्तिहरूले चाहिँ डेटिङ एपहरू चलाएर अथवा केही विषयमा कुरा गर्यो भने पनि त्यो व्यक्तिलाई चाहिँ छाडा बेसोमती उच्छृङ्खल त्यसको बिल्ला लाग्ने हुनाले केही व्यक्तिले सुरुवात गरे पनि त्यो त्यति मात्रामा चर्चामा आउँदैन र त्यो आफैमा एक्सेसिबल चाहिँ पनि छैन। ब्लाइन्ड एन्ड लो भिजनको लागि त त्यो एक्सेसिबल पनि पाइँदैन। त्यस्तै गरेर अर्को चाहिँ के पनि छ भने इन्टरनेटलाई चाहिँ प्राय जसो चाहिँ अब जस्तै हामीले इन्टरनेटको सेक्सुअलिटीको कुराहरू सर्च गर्नभन्दा पनि अब आफ्नो पढाइका कुराहरू खोज्न त्यस्तै गरेर रोजगारीका ती सूचना इन्फर्मेसन लिनको लागि मात्र युज गर्नुपर्छ, तर सेक्सुअल प्लेजरको लागि अथवा प्लेजरको लागि पनि इन्टरनेट प्रयोग गर्न सकिन्छ भन्ने सोच चाहिँ अझै पनि विकास हुन सकेको छैन। र सुरुवात भयो भने चाहिँ अब जस्तै युथहरू एक दुईजनाले कुरा सुरु गरे भने त अब त तिमीहरूकै जमाना हो नि, जे जे गर्छ गराउ न, विकृति ल्याए नि ल्याऊ न, त्यो खालको एक किसिमको ट्यागहरू लाग्ने गर्छ होइन। र अर्कोतिर हेर्दा चाहिँ अनि जो जति पनि यो इन्टरनेटकै माध्यमबाट हुने जुन अफलाइन स्पेसहरूमा त झन् च्यालेन्जको कुरा गरिहालेँ मैले, अनलाइन स्पेसमा पनि सेक्सुअलिटीका कुराहरू इभन आफ्नो ओपिनियनहरू राख्दा राख्न हाइलाइट गर्न चाहन्छु जुन भनेको थियो कार्यक्रममा गएको गएको पिक्चरको चाहिँ पोस्ट गर्ने चलन छ, तर गएको आफूले दिएको अभिव्यक्तिहरूलाई चाहिँ खुलम खुला अथवा आफ्नो जानुपर्दा चाहिँ नेपालमा चाहिँ UNCRPD अपाङ्गता भएको व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि जो हस्ताक्षर र अनुमोदन भइसकेको छ र त्यसको सरिताजी तपाईँ बोलिरहनु भएको छ भने हामीले सुन्न सकेका छैनौँ। सरिताजी सरिताजीको नेट प्रब्लम भयो जस्तो छ, तर सरिताजीले उठाउनु भएको केही कुराहरूलाई चाहिँ मैले अलिकति उहाँको यो हुँदाखेरिको कुरामा एड्रेस गर्न हाइलाइटलाई लिनु खोज्दाखेरि चाहिँ एउटा एक्ज्याक्टली हामीले यो यौनिकताको विषय चाहिँ सबै बृहत रूपमा हेर्दाखेरि पनि त्यो कुरा पनि कम भएको छ र यसको बुझाइ पनि एकदम साँघुरो छ होइन, जुन चाहिँ हामीले यो अपाङ्गताको क्षेत्रमा हेर्दाखेरि पनि देखिराखेको कुरालाई चाहिँ उहाँले हाइलाइट गर्नु भएको छ। अनि अर्को एकदमै महत्त्वपूर्ण लागेको भनेको जुन जब हामी अपाङ्गता क्षेत्रका मानिसहरू अथवा अपाङ्गता भएका मानिसहरूले चाहिँ यौनिकताको कुरा गर्छौँ, प्लेजरको कुरा गर्छौँ, आफूलाई
एक्सप्लोर गर्ने कुराहरू जब गर्छौँ तब चाहिँ त्यो चाहिँ एउटा उच्छृङ्खलता छाडापन अथवा कसैको लागि चाहिँ त्यो गलत दृष्टिकोणले व्याख्या गर्नको लागि एउटा बाटो अपर्च्युनिटी दिएको जस्तो दृष्टिकोणले जुन खालको हेरिने चलन छ त्यो कुरालाई चाहिँ उहाँले हाइलाइट गर्नुभएको छ जुन चाहिँ हाम्रो रिसर्चमा पनि उठिराखेको कुरा थियो र इन्टरभ्यू इन्टरनेटको कुरालाई पनि एकदम मजाले उहाँले एड गर्नुभएको थियो जुन सेक्सुअलिटी र प्लेजर पनि चाहिँ अप्सन हो है इन्टरनेटमा हामीले गर्न सकिने भन्ने कुरा त्यो कुरालाई हाइलाइट गर्नुभएको थियो. थ्याङ्क यू सरिताजी. सरिताजी हुनुहुन्छ? सरिताजीको आवाज एकदम कटिएर आएको छ आउन चाहिँ, तर तपाईँले अघि जुन इन्टरनेटमा प्लेजरहरूको कुरा गर्नु हामीलाई सुन्न गाह्रै भइरहेको छ सरिताजी. यो प्लेजरसँग जोडेर चाहिँ इन्टरनेटको हुन्छ अथवा सरिताजीले केही इम्पोर्टेन्ट कुरा रहेछ भने च्याटमा पनि राखिदिनु भयो हुन्छ. ल थ्याङ्क यू सो मच सरिताजी. यसमा जुन तपाईँले प्लेजर र इन्टरनेटको कुरा गर्दै हुन्थ्यो हामी त्यहाँबाट कन्टिन्यू गर्नेछौँ. थ्याङ्क यू. कति महत्त्वपूर्ण कुराहरू आइसकेको छ. अब यही कुरालाई अब अलिकति अझ बृहत रूपमा हेर्दाखेरि होइन जुन म अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ महिलाहरूको यो निर्धारणिक अभिव्यक्तिको कुराहरू जुन गरिरहँदाखेरि सरिताजीको आवाज आइरहेछ. मैले अलिकति अब चाहिँ निर्मला दिदीबाट सुन्न चाहे जुन हामीले यो अपाङ्गता भएका महिलाहरूको यौनिकताको कुरा गरिरहेछौँ, यौनिक अभिव्यक्तिको कुरा गरिरहेछौँ होइन, त्यो कुरालाई चाहिँ अनि यो अधिकारकै कुरा बृहत रूपमा हेर्दा अधिकारकै कुराहरूलाई जोडेर चाहिँ जुन यो हाम्रो डिजेबिलिटी मुभमेन्ट अभियानहरू भइरहेछ त्योसँग जोडेर हेर्दाखेरि चाहिँ कस्ता खालका सवालहरू कस्ता खालका विषयहरू चाहिँ आइरहेका छन् अथवा तपाईँले आफैले पनि भोग्नु भएको छ भन्ने विषयमा केही कुरा हाइलाइट गरिदिन चाहिँ मैले निर्मला दिदीलाई अनुरोध गर्दछु. निर्मला दिदी तपाईँ नमस्ते सबैजनालाई सुनिएको छ मैले बोलेको छ दिदी छ. आजको यो एकदमै महत्त्वपूर्ण कार्यक्रममा मलाई चाहिँ एउटा पेनलिस्टको रूपमा आमन्त्रण गर्नुभएकोमा आयोजकलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु. मलाई यो विषयवस्तुमा जुन मलाई बोल्न दिनुभएको छ यसको लागि चाहिँ एकदमै आभारी छु. मैले मलाई देखिएको छ देखिया छ नि है देखिने भएको छ दिदी धेरै सरिताजीको कुरा पनि सुने होइन, शुभजीको अध्ययनबाट पनि धेरै कुराहरू आएको छ. विशेष गरेर मैले चाहिँ हाइलाइट गर्न खोजेको कुरा के भने अब समग्रतामा यो अपाङ्गता अधिकारको आन्दोलनमा हाम्रो यौनिकतालाई कसरी हेरिएको छ भन्ने विषयमा नै म फोकस हुन चाहन्छु. मेरो समय भनेको कति 15 मिनटसम्म हो 10-12 हजुर थ्याङ्क यू है. अहिले शुभजीले पनि भन्नुभएको थियो हामीले यौनिकता भन्ने बित्तिकै अलिकति हाम्रो बुझाइ अथवा समाजको बुझाइ अथवा बुझेकै मान्छेहरूले पनि यौनिकता भन्ने बित्तिकै के बुझ्छन् त भन्दाखेरि चाहिँ खालि यौन सम्बन्धको कुराहरू मात्रै आउने गर्छ र एउटा यो लाजको रूपमा चाहिँ हो यो शब्द नै त्यति धेरै भन्न नरुचाउने जस्तो पनि हामीले पायौँ होइन मैले काम गर्ने सिलसिलामा. अब यो भित्र त धेरै शब्दहरू हुन्छन् जस्तो यौनिकता भन्ने बित्तिकै यौनका कुरा यौनका सम्बन्धका कुरा यौन इच्छा गर यौन इच्छा लागेका कुरा यौन सम्बन्धीका अभिव्यक्तिका कुराहरू होइन यौनिक व्यवहारहरू हामीले कसरी गरिरहेछौँ हाम्रो आत्मीयतासँग जोडिएर गर्ने कुराहरू यौन अधिकार प्रजनन अधिकारका कुरा गर्भपतन अनि सुरक्षित मातृत्वहरू
यी कुराहरू चाहिँ हामीले समग्रतामा यी कुराहरू सबै कुराहरू पढ्छन् भन्ने कुरा चाहिँ हामी सबैलाई जानकारी हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। र यो नेता भन्ने बित्तिकै हामीले हामी कसरी राम्रो हुने, कसरी एट्र्याक्टिभ हुने, अरूलाई कसरी आदर भावले व्यवहार गर्ने, कसरी प्रेम पूर्ण भाषामा व्यवहारहरू गर्ने, आफ्ना खुसीहरू कसरी साटासाट गर्ने, होइन कसरी सन्तुष्टि लिने, कसरी आनन्द लिने, प्लेजरका कुराहरू पनि सँगसँगै आउँछन् के। कतिपय अवस्थामा हामी राम्रो भएर हिँड्ने अथवा मैले परिवारमा अलिकति मेकअप गरेँ भने पनि ओहो आज त के हो, कहाँ जान लाग्यो कि, कसको डेटिङ छ कि क्या हो भन्ने खालको शब्दहरू चाहिँ मैले आफैले पनि सुन्नमा पाउँछु क्या परिवारभित्र पनि। अलिकति राम्रो हुनु पनि हुन त अब अलिकति यौनिकताको दृष्टिले आकर्षण हुनु, एट्र्याक्टिभ हुनु अरूसँग, होइन अलिकति आफू राम्रो भएर हिँड्ने मन लाग्ने त यौनिकतासँग जोडिएको कुरा हो, झल्किने कुरा हो, तर त्यो खालको दृष्टिकोणहरू चाहिँ छ क्या हाम्रो समाजमा, होइन। अनि त्यसै गरेर अब हामीले चाहिँ अलिकति हामीले यौनिकतालाई चाहिँ अलिक मजाले गहिरिएर बुझ्नु हो भने चाहिँ यसले चाहिँ हाम्रो जीवनमा एउटा शक्ति नै दिन्छ क्या। जस्तो सकारात्मक रूपले हेऱ्यौँ भनेदेखि यसले हामीलाई काम गर्ने ऊर्जा दिन्छ, केही गर्ने अगाडि बढ्ने, हामीलाई चाहिँ होइन केही गरम गरम लाग्ने, आफ्नो सम्बन्धहरू विस्तार गर्ने, प्रगाढ सम्बन्धहरू बनाउने, आफूलाई पनि दह्रो बलियो बनाउने खालको कुराहरू ऊर्जाहरू चाहिँ यसले दिन्छ भन्ने मलाई चाहिँ लाग्छ क्या। तर हामीले हाम्रो समाज, हामी हुर्किरहेको, हामीले अहिले व्यवहार गरिरहेको समाज हाम्रो कस्तो छ त भन्दाखेरि चाहिँ हामीलाई चाहिँ कस्तो तरिकाले सिकाएको छ समाजमा, शिक्षा कसरी दिएको छ भन्दाखेरि चाहिँ यो यौन भन्ने कुरो चाहिँ निषेधित कुरा हो, यो कुरा गर्नु हुँदैन, यो खराब कुरा हो, फोहोरी कुरा हो, लाज लाग्ने कुरा हो, अथवा यो नराम्रै कार्य हो भन्ने खालको कुराहरू चाहिँ समाजमा हामीलाई चाहिँ सिकाइन्छ क्या। किनकि अब अलिकति हामी कसरी जन्मिएको भनेर हाम्रो बुवा आमालाई आमालाई सोध्यौँ भने चाहिँ तिमी चाहिँ आकाशबाट झरेको हो, तिमीलाई भगवान्ले दिएको हो भनेर भनिन्छ क्या। तिमीलाई यस्तो यस्तो भएर, यसरी सम्बन्ध भएर, मैले तिमीलाई गर्भमा 9 महिनासम्म बोकेर अनि यसरी जन्माएको हो भन्न चाहिँ त्यति धेरै हिचकिचाहट छ क्या। जबकि एउटा सन्तान जन्मिँदा जति खुसी हुन्छ नि मान्छे, तर उसलाई त्यो कसरी जन्मेको भन्ने कुरा भन्नलाई चाहिँ त्यति धेरै लाज मान्ने, सन्चोक मान्ने हाम्रो समाजमा हामीलाई त्यसरी शिक्षा दिइरहेको छ क्या। त्यसले गर्दाखेरि चाहिँ हामी भित्र, हाम्रो आफूभित्र पनि उत्पन्न भएको यो इच्छाहरूलाई चाहिँ हामीले गलत रूपमा चाहिँ प्रयोग गरिरहेका हुन्छौँ क्या, गलत मानिरहेका हुन्छौँ। जुन अनुभूति आउँछ, जुन यो आनन्दका कुराहरू आउँछन्, यो अनुभूति चाहिँ हाम्रो यौन जीवनमा चाहिँ एकदमै धेरै प्रभाव पारेको हुन्छ भन्ने चाहिँ मलाई लाग्दछ, होइन। त्यस्तै गरेर अब हामीले चाहिँ एउटा यौनको कुराहरू गरिरहँदाखेरि चाहिँ यौनिक रूपले यौनिकतालाई चाहिँ हामीले एकदमै मजाले विश्लेषण गर्ने, आफ्नो यौन चाहनाहरू चाहिँ बुझ्ने, म कसरी आनन्दित हुन्छु भन्ने कुराहरू चाहिँ बुझ्ने, त्यसको खोजहरू गर्ने पनि गर्नुपर्ने हुन्छ जसले गर्दा आफूलाई आनन्द दिन्छ, होइन। तर हाम्रो समाजमा कस्तो छ भनेदेखि यो यौनिकताका कुरा गर्नु भनेको चाहिँ प्रचलित रूपमा चाहिँ बच्चा जन्माउने अनि बच्चा हुर्काउने, होइन, अनि यो चाहिँ एउटा सरकारको नीतिहरूसँग धर्म संस्कृति अनि संसारमा चाहिँ महिलालाई हेर्ने दृष्टिकोण, पुरुषवादी सोच, अनि औषधि बनाउने कम्पनीहरूले कस्ता खालका औषधि कसलाई टार्गेट गरेर बनाउँछ, अनि हिंसा लगायतका चाहिँ जातका कुरा, वर्गका कुरा, उमेरका कुरा, होइन, अपाङ्गतासँग जोडिने कुराहरू चाहिँ, यस्ता कुराहरू चाहिँ यौनिक व्यवहार जस्ता कुराहरूले चाहिँ हामीलाई चाहिँ विभिन्न रूपले चाहिँ यौनिकतामा चाहिँ प्रभाव पारिरहेका हुन्छन् क्या यस्ता तत्त्वहरूले। त्यसले गर्दा हामीले कतिपय अवस्थामा खुलेर बोल्न सक्ने अवस्था पनि हुँदैन। अब अहिलेको हाम्रो अपाङ्गता आन्दोलनमा चाहिँ यौनिकतालाई कसरी हेरिएको छ त भन्दाखेरि चाहिँ अघि सरिताजीले पनि कुरा गर्नुभएको थियो, खासमा यौनिकतालाई चाहिँ अधिकारमुखी अवधारणबाट हेरिएको छैन क्या, खालि एउटा सामान्य उठान गर्ने, इस्यु उठान गर्ने, तर त्यसलाई चाहिँ एउटा निकासको रूपमा अथवा समाधानको रूपमा चाहिँ नलाने के, खालि हिंसाको कुराहरूसँग जोड्ने, प्रजनन स्वास्थ्यसँग जोड्ने, सुरक्षित मातृत्वसँग जोड्ने, तर उसको यौनिकताको कुरा अथवा यौन अधिकारका कुरा, उसलाई विवाह, यौन भन्ने बित्तिकै अब हाम्रो समाजमा कस्तो छ भने विवाहसँग मात्रै जोडेर गर्ने खालको कुरा छ नि, होइन, त्यो यौनिकतालाई चाहिँ बच्चा जन्माउनेसँग विवाहसँग जोड्ने चाहिँ चलन भएको हुनाले चाहिँ अलिकति खोलेर
यौनिकताका अधिकारका कुराहरू गर्न थालिएको अवस्था चाहिँ छैन क्या। अनि त्यस्तै गरेर हामीले यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू पनि जति पनि छौँ नि, महिलासँग काम गर्ने सङ्घ संस्था, अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूभित्र पनि हामी भित्रै पनि त्यति धेरै छलफल हुँदैन कि यौनिकताको बारेमा। जस्तो अब यौनिकताका कुरा गऱ्यो भने यो त अश्लील रहेछ, यो त बिग्रेकी रहेछ, यो त दुनियाँ मान्छेहरूसित चाहिँ यौन सम्बन्ध राख्छ होला भन्ने खालका शङ्का उपशङ्का गर्ने, गलत त्यागहरू लाउने, होइन त्यस्ता खालका लालछनाहरू लाउने हुँदाखेरि चाहिँ यस्ता खालका संवादहरूमा चाहिँ इस्युजहरूमा त्यति धेरै फलफलहरू चाहिँ हुँदैन। एउटा साथी साथीको बिचमा चाहिँ केही केही मात्रामा अहिले सुरुवात हुन थालेको छ। जस्तै महिला महिला काम गर्ने संस्थाहरूमा चाहिँ महिलाहरूले चाहिँ आफ्नो प्रेमिकाका कुरा, प्रेमिका कुराहरू गर्ने, त्यस्तो श्रीमानले श्रीमतीका कुरा गर्ने, श्रीमतीले श्रीमानका कुराहरू गर्ने, अलिअलि त्यस्तो कुराहरू चाहिँ सुरुवात हुन चाहिँ थालेको छ। तर ओपन फ्लोरमा चाहिँ त्यस्ता कुराहरू त्यति धेरै हुन भएको अवस्था चाहिँ छैन। त्यस्तै गरेर समावेशिताको कुराहरू गरिरहँदाखेरि हामीले त्यो समावेशिताको सुनिश्चितताको लागि पनि केही फोरमहरूमा हाम्रो अपाङ्गता भएका महिलाहरूलाई बोलाउने चाहिँ गरिन्छ, तर त्यहाँ चाहिँ उहाँ प्रतिनिधित्वको रूपमा मात्रै बोलाइन्छ। यसमा अभिव्यक्ति गर्ने हिसाबले चाहिँ त्यति धेरै बोलाइने चाहिँ गरिँदैन। अब हामीलाई चाहिँ अर्को कुरा चाहिँ हामीलाई समाजले कस्तो रूपमा हेरेको छ त अपाङ्गता भएका महिलाहरूलाई चाहिँ भन्दाखेरि चाहिँ जस्तो समग्र मानवभित्रका चाहिँ मानवभित्रको जुन एउटा मानव विविधताभित्रको अङ्गको रूपमा चाहिँ हेरिन्छ, तर यौनिकताको हिसाबले यौनका कुराहरू गर्ने, विवाहका कुराहरू गर्ने कुरामा चाहिँ यिनीहरूलाई चाहिँ विवाह गर्नु पर्दैन, यौन चाहना हुँदैन, यिनीहरू बच्चा जस्तै हुन्छन्, होइन यिनीहरूलाई चाहिँ यौन चाहना भनेको त के भन्छ एउटा विवाह नै हुँदैन, यिनीहरूको यौन चाहना पनि हुनु हुँदैन भन्ने खालको चाहिँ एक खालको गलत आम धारणाहरू चाहिँ छ क्या समाजमा। यिनीहरू चाहिँ अरूभन्दा भिन्दै हुन्, भिन्नै प्रकारले व्यवहार गर्नुपर्छ भन्ने खालको सोचहरू छ। अनि अर्कोतिर के छ भने विवाह भइहाले पनि उनीहरूको चाहिँ अब आमा बन्न सक्दैनन्, बच्चा पनि अपाङ्गतै भएका बच्चाहरू जन्माउँछन्, यिनीहरूका चाहिँ अपाङ्गता भएका महिलाहरूको चाहिँ मित्र प्रेमिका चाहिँ हुँदैनन् भन्ने खालको चाहिँ हुनु हुँदैन भन्ने खालको धारणा छ क्या। अनि त्यस्तै गरेर कसै कसैले चाहिँ कस्तो सम्झिन्छन् सोच्छन् भनेदेखि यिनीहरूमा एकदमै धेरै तीव्र यौन चाहना हुन्छ है भन्ने खालको सोचहरू पनि राख्ने गरेका छन्। अनि त्यस्तै गरेर उनीहरूलाई चाहिँ रोगहरू जस्तो यौन सम्बन्धी रोगहरू पनि लाग्दैन भन्ने खालको छ क्या, जस्तो एचआइभी एड्स जस्ता रोगहरू पनि यिनीहरूलाई चाहिँ लाग्दैन किनभने यिनीहरूलाई यौन चाहना पनि हुँदैन, यौन सम्बन्ध पनि राख्दैनन्, राख्न पनि सक्दैनन्, श्रीमानलाई सन्तुष्टि दिन पनि सक्दैनन् भन्ने खालको सोचहरू चाहिँ छ। अनि त्यस्तै गरेर अपाङ्गता भएका महिलाका शरीर अरूले हेर्दा चाहिँ लाज मान्छन् भन्ने खालको सोचहरू स्वयं अपाङ्गता भएका व्यक्तिले चाहिँ त्यस्तो खालको धारणा राख्ने गर्छन् क्या। जस्तो मेरो हात छैन अथवा मेरो खुट्टा छैन भनेदेखि चाहिँ मैले यो आफ्नो लुकाउन खोज्ने क्या, जति सक्दो लुकाउन सक्ने सम्मान लुकाउने के, सजिलो चाहिँ हातहरू लुकाउन एकदमै सजिलो हुन्छ होइन, हातहरू लुकाउने नदेखाउने, आफ्नो अपाङ्गतालाई चाहिँ स्वीकार नगर्ने खालको पनि हुन्छ। अनि त्यस्तै गरेर अब यौन इच्छालाई चाहिँ एकदमै धेरै दबाएर राख्ने, अब यौन कुण्ठाहरू चाहिँ मनमा लिएर अरूलाई अभिव्यक्ति नगर्ने, त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ भित्रभित्री रूपमा मानसिक शारीरिक रूपमा प्रभावहरू चाहिँ पर्ने खालको पनि हामीले पाएका छौँ। त्यस्तै गरेर अब अपाङ्गता भएका महिलाहरूले चाहिँ नकारात्मक सोचहरू चाहिँ एकदमै धेरै बनाउने क्या आफ्नो यौन जीवनको बारेमा, अब म मेरो विवाह हुँदैन, मैले यो श्रीमानलाई सन्तुष्टि दिन सक्दिनँ, मेरो विवाह हुँदैन, विवाह भइहाल्यो भने पनि मैले मेरो अङ्ग कसरी देखाउने, होइन मेरो अपाङ्गताको अङ्ग कसरी देखाउने भन्ने खालको कुराले गर्दा नकारात्मक सोचहरू एकदमै धेरै आउने हुँदाखेरि आफूलाई पनि हिंताबोध होइन आत्मग्लानी भएको महसुस चाहिँ गर्ने गरेको पाइन्छ। अनि त्यस्तै गरेर यदि कोही व्यक्ति जन्मजात अथवा कोही सानै छँदा अपाङ्गता भएको भएदेखि चाहिँ आफूमा यौन आकर्षण छ भने पनि यो मसँग छैन भनेर ढाँट्ने के, कुण्ठाहरू बोक्ने अनि मसँग छैन भन्ने खालको कुराहरू चाहिँ गर्छन्। अनि त्यस्तै गरेर यदि कोही भर्खरै अपाङ्गता भएका छन् भने त झन् साह्रो, यो 16-17 वर्षको उमेरमा होइन यौन उमेरमा चाहिँ अपाङ्गता भएको छ भनेदेखि त झन् साह्रो उनीहरूको अब अरूले के भन्छन् होला,
भन्ने होइन, आफ्नो यौन सम्बन्ध भइरहेको अथवा आफ्नो प्रेमी प्रेमिका भइरहेको व्यक्तिहरूले पनि मलाई छोड्छन् होला, कतिपय छोडेको अवस्थाहरू पनि छ होइन, अपाङ्गता भएकै कारणले चाहिँ उनीहरूलाई चाहिँ छोडेको अवस्थाहरू पनि छ, र अपाङ्गता भइसकेपछि पनि यौन कार्यलाई नियमित गर्न सक्दिनँ होला भन्ने खालको चाहिँ आफ्नो मनमा यस्ता कुराहरू चाहिँ आउने गरेको पाइन्छ। र अपाङ्गताको कारणले आफूमा यौन सम्बन्धका लागि आकर्षण नरहेको विचारहरू पनि व्यक्त गरेको हामीले पाएका छौँ। त्यस्तै गरेर अब हामीले चाहिँ कसरी चाहिँ हामीले आफूलाई सकारात्मक हुने अपाङ्गता र यौनिकताका बारेमा भन्ने कुराहरूमा पनि व्यापक मात्रामा हामीले छलफल गर्नुपर्छ। आफ्नो अङ्गहरूको बारेमा नलुकाइकन होइन, हिचकिचाहट नगरिकन, अरूको जस्तो मानवको एउटा यौन चाहना हुन्छ, यौनिकताको इच्छा हुन्छ, आनन्दको अनुभूति हुने एउटा अधिकार हुन्छ, त्यस्तै गरी हामी अपाङ्गता भएका महिलाको पनि त्यो अधिकार हुन्छ भन्ने खालको कुरा चाहिँ हामी सङ्गठित भएर हाम्रा आवाजहरू चाहिँ समाजमा उठाउनु पर्छ। परिवारमा हामीले आफूलाई विवाह गर्ने इच्छा भएको कुरा, विवाह गर्ने कुराहरू होइन, प्रेमी छ भने आफूले ल हाम्रो अपाङ्गतामा चाहिँ के हुन्छ भनेदेखि माघी विवाह एकदमै कमै मात्रामा हुन्छ, र यो प्रेम सम्बन्ध भएर प्रेम विवाह चाहिँ हुने बढी गर्छ, र त्यस्तो विवाह गर्नलाई पनि परिवारसँग खुलेर हाम्रा कुराहरू गर्ने, आफ्ना इच्छा आकाङ्क्षाहरू भन्ने होइन, आफूलाई पनि बच्चा जन्माउन मन लाग्ने, पारिवारिक सम्पूर्णताको अधिकार भएका कुराहरू चाहिँ हामीले प्रष्ट रूपमा परिवारसँग खुलेर गर्नुपर्छ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ हामीलाई नीति नियमहरूले जति पनि दिएका कुराहरू छन् ती नीति नियम संविधानले पनि हामीलाई अपाङ्गता भएका महिलाका अधिकारका कुराहरू गरेको छ, त्यस्तै गरेर सिआरपिडीको धारा 23 पनि घर र परिवार सम्बन्धीका अधिकारहरू दिएको छ, अनि स्वतन्त्र रूपमा आफ्ना के भन्छ आफ्नो प्रेमी प्रेमिका छान्न पाउने, विवाह गर्न पाउने, रोजेको व्यक्तिसँग विवाह गर्न पाउने अधिकारहरू दिएको छ, र हामीले यी अधिकारहरू पनि समाजमा परिवारमा चाहिँ प्रष्ट रूपमा खुलेर भन्नुपर्छ भन्ने चाहिँ लाग्दछ। र अघि नै कुराहरू आइसकेको छ इन्टरनेट इमेलका इन्टरनेटहरूमा चाहिँ हाम्रा कुराहरू पनि अभिव्यक्ति गर्ने होइन, जस्तै यौनका कुराहरूमा चाहिँ हामीले आर्टिकलहरू लेख्ने, अरू जस्तो मानिस हुन् हामी पनि त्यस्तै मानव हौँ भन्ने हाम्रा भावनाहरू प्रस्फुटन गर्ने गर्नुपर्छ भन्ने लाग्छ, र सङ्गठित भएर हाम्रा आवाजहरू चाहिँ अलिकति बलियो मात्रामा बलियो बनाउनका लागि चाहिँ हामीले अगाडि बढायौँ भनेदेखि हामीले आगामी दिनमा चाहिँ यौनिकताका कुरा र यौन अधिकारका कुराहरू चाहिँ प्राप्त गर्न सक्छौँ भन्ने लाग्दछ। मैले आफ्नो अनुभवहरू भन्दा पनि अलिकति अनुभव पनि सँगसँगै कुराहरू चाहिँ मैले राख्न चाहेँ, मेरो समय सकिएको जस्तो लाग्यो। म फेरि पुनः यहाँहरूको चाहिँ जिज्ञासाहरू भएदेखि चाहिँ म पछि जोडेर प्रश्न पार्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच निर्मला दिदी, एकदमै एकदमै एकदम गहन छलफल भयो अनि कति इम्पोर्टेन्ट कुराहरू आयो होइन, जस्तो अघि सरिताजीको कुरामा नि आएको थियो त्यो कुरा होइन, कसरी चाहिँ सङ्कुचित रूपमा हेरिन्छ, सङ्कुचित रूपमा हेर्न मात्र होइन कि अब त्यसले गर्दाखेरि चाहिँ कतिको लेभलसम्म पनि इम्प्याक्ट पर्न सक्छ भन्ने कुराहरू पनि प्रष्ट भनिदिनु भयो, जस्तो सेल्फ सेन्सर गर्नेदेखि लिएर यो बडी सेमिङको कुराहरू पनि कस्तो मजाले लिएराइदिनु भयो होइन। अनि अर्को भनेको चाहिँ मलाई एकदमै एकदम छुएको कुरा भनेको यो हामीले यत्रो डिजेबिलिटी मुभमेन्ट भइरहेछ, डिजेबल राइट्समा हामी काम गरिरहेछौँ होइन, तर त्यहाँभित्र पनि यसको छलफल चाहिँ हुन बाँकी नै रहेको कुरा, अनि भए पनि कस्तो तरिकाले लिइन्छ भन्ने कुराहरूमा जुन खालको कुराहरू राखिदिनु भयो त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होला कि, हामी डिजेबिलिटी मुभमेन्टमै काम गरिरहँदाखेरि पनि ती कुराहरूले कति धेरै असर पार्छ त हाम्रो यो मुभमेन्टलाई नै अझ रिच बनाउन, अझ सफल बनाउन भन्ने कुरालाई हाइलाइट गरिदिनु भयो, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ। र पक्कै पनि रुल्स ल पोलिसिजहरू अब अघि सरताजीले नि उठाउनु भएको, तपाईँले नि भन्नुभएको युएनसिआरपिडीको कुरादेखि लिएर कन्स्टिट्युसन्सले पनि अधिकार दिइरहँदाखेरि कस्तो रूपमा चाहिँ हामीले पाइरहेछौँ त, प्र्याक्टिसमा कस्तो छ भन्ने कुरा चाहिँ क्लियरली आएछ। थ्याङ्क यू निर्मला दी। अब चाहिँ म हाम्रो प्रतिमा गुरुङ दिदी हुनुहुन्छ, दिदीलाई चाहिँ अलिकति अब
दिदीले अहिले जुन हिसाबले काम गरिरहनु भएको छ यो डिसएबिलिटी मुभमेन्टभित्रको पनि इन्टरसेक्सनको कुरा गर्दाखेरि आदिवासी जनजाति महिलाहरू होइन आदिवासी जनजाति समुदायभित्रका अपाङ्गता भएका व्यक्तिहरूको मुद्दाहरूलाई जुन उठाएर हेरिरहनु भएको छ सो अब त्यही कुरालाई चाहिँ अलिकति केन्द्रित रहेर हेर्दाखेरि चाहिँ अपाङ्गता भएका महिलाहरूको यौनिकता र यो अधिकारको विषयको कुरा गरिरहँदाखेरि चाहिँ जनजाति जुन यो जनजाति आदिवासी जनजातिका अधिकार मुद्दाका कुराहरूमा चाहिँ यो कसरी जोडिएर आउँछ अनि कस्ता खालका कुराहरूले चाहिँ अझ महत्त्वपूर्ण भूमिका खेल्छ होला भन्ने कुरामा चाहिँ अलिकति हाइलाइट गरिदिनलाई चाहिँ म प्रतिमा दिदीलाई अनुरोध गर्दछु। एकदम धन्यवाद सुनिएको छ है कविता बहिनी। मेरो स्वर चाहिँ अलि म क्षमा चाहन्छु, मेरो स्वर अलि मेरो आफ्नो पर्सनल कारणले गर्दाखेरि पनि मेरो स्वरमा अलिकति गाह्रो हुनसक्छ, तर पनि म बोल्ने प्रयास गर्छु। सर्वप्रथम त म बडी एन्ड डेटालाई एकदम धन्यवाद दिन चाहन्छु। किन धन्यवाद भन्दाखेरि हामीले एउटा नारेटिभलाई चाहिँ ब्रेक गरेको छौँ, वी आर ब्रेकिङ द साइलोस होइन, यो ट्रेडिसनल होइन परम्परावादी सोच होइन संरचना स्ट्रक्चर भनेर भन्छौँ, त्यो त्यो सोच र संरचना मा जुन डिफाइन थियो होइन महिलालाई विशेष गरेर लैङ्गिकतालाई जुन जसरी डिफाइन थियो त्यो डिफाइन त्यो नेरेटिभ्स भन्दा चाहिँ हामीले भिन्न किसिमले यो नेरेटिभ डिफाइन गरेको छौँ र त्यो डिफाइन गरेकोमा चाहिँ यो यो इनिसिएटिभ्सलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म मेरो प्रस्तुतिहरूमा हुन त मलाई स्पेसिफिक केही कुराहरू राखिदिनु भनेर भन्नुभएको छ, म एकदमै क्रिटिकल्ली केही कुराहरू राख्न चाहन्छु। पहिलो कुरा त आयोजकलाई नै म कुरा म के अरे सजेसन दिन चाहन्छु भनौँ। कहाँबाट सुरु गर्छु भन्दाखेरि तपाईँहरूको टाइटलबाट होइन, त्यो टाइटलबाट चाहिँ मैले सुरु गर्दाखेरि चाहिँ पहुँच भन्दा पर होइन बियन्ड भनेर भन्छौँ। Who defines that? हामी पहुँच भन्दा पर भन्ने शब्दले शब्दावलीलाई हामी डिसेबिलिटीको ओभरअल डिस्कोर्समा हामी कसरी डिफाइन गर्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हो है। पहुँच भन्दा पर भन्ने शब्दलाई चाहिँ भन्नुभयो भने अहिले पछिल्लो समयमा आएर इन्टरनेसनली रूपमा आएको एउटा शब्दावली छ जसलाई हामी अन्डर रिप्रेजेन्टेड ग्रुप्स भनेर भन्छौँ। त्यो अन्डर रिप्रेजेन्टेड ग्रुप्सभित्र यसलाई फ्रेमिङ गर्नुभयो भने अनि हु आर अन्डर रिप्रेजेन्टेड ग्रुप्स भनेर आउँछ होइन, अनि त्यो हु आर अन्डर रिप्रेजेन्टेड ग्रुप्स भनेर आउँदाखेरि त्यहाँ चाहिँ तपाईँको अपाङ्गताभित्रको अपाङ्गता भएको महिलाको कुरा आउँछ, अनि अपाङ्गता भएको महिलाभित्रमा पनि अति अशक्त अपाङ्गता भएका केही वर्गहरू होइन जसमा साइको सोसल डिसेबिलिटी होइन मनोसामाजिक अपाङ्गता डेफ ब्लाइन्ड होइन हार्ड अफ हियरिङ यस्ता किसिमका अपाङ्गताहरू र त्योभित्र चाहिँ अपाङ्गता भएका महिला अनि अपाङ्गता भएका महिलाभित्रमा पनि आदिवासी जनजाति दलित जसलाई हामी भन्छौँ त्यो कुरा चाहिँ क्लियरली आर्टिकुलेट गरेको छौँ हामीले पछिले। त्यही भएर तपाईँहरूले पहुँच भन्दा पर भनेर भन्दाखेरि ए ओभरअल हुनसक्छ तपाईँहरूले होलिस्टिक रूपमा यसलाई हेर्नुभयो होला, कम्प्रिहेन्सिभ रूपमा यसलाई हेर्नुभयो होला, तर मैले चाहिँ एउटा एज अ डिसेबिलिटीको चाहिँ नेरेटिभबाट हेर्दाखेरि चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ अनि बल्ल त्यो पहुँचभन्दा परको व्यक्ति पहुँचभन्दा परको समुदायको हो भनेर अनि बल्ल हामीले चाहिँ त्यो कुराहरू बुझ्छौँ जस्तो लाग्छ। दोस्रो कुरा चाहिँ तपाईँहरूले मलाई दिनुभएको टाइटल हेर्नुभयो भने र मलाई अघि हाम्रो कविताजीले भन्नुभयो जस्तै गरेर डिसेबिलिटी डिस्कोर्स र अपाङ्गता भएको महिलाभित्रको पनि अन्तर्छेदीय भनेर भन्छौँ हामीले, त्यो अन्तर्छेदीय अवधारणा इन्टरसेक्सनल अप्रोचमा हेर्नुहोस् भनेर भन्नुभयो भने त्यहाँभित्रको चाहिँ वर्गमा हेर्नुभयो भने अति चाहिँ हामीले सिभियर डिसेबिलिटी भन्छौँ जसलाई हामीले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू होइन मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरू मैले अघि नैको अन्डर रिप्रेजेन्टेड ग्रुप्स नै भन्दैछु ती व्यक्तिहरूको लागि यो रिसर्चले छुँदैन, इट्स टोटली भ्याक्युम, यो रिसर्चले छुँदैन। त्यही भएर तपाईँले मलाई चाहिँ आदिवासी महिलाको हकमा चाहिँ यो यो डिफाइन यो नेरेटिभलाई डिफाइन गर्नुभयो भन्नुभयो भने चाहिँ म फेरि चाहिँ तपाईँको अगाडि इन्टरनेटको कुरा आउँछु। इन्टरनेटको कुरामा आउँदाखेरि म दुईवटा कुराहरूलाई चाहिँ एकदमै लिन चाहन्छु।
होइन अब त्यो दुईटा कुराहरूलाई लिँदाखेरि चाहिँ ओभरअल तपाईँको चाहिँ डिसेबिलिटीको डिस्कोर्स बहस होइन डिसेबिलिटीको आयाम सेक्सुअलिटीको आयामलाई हामीले कसरी हेरेको छौँ भनेर चाहिँ विश्व परिदृश्यमा हेर्नुभयो र चाहिँ ग्लोबल साउथको पर्सपेक्टिभमा हेर्नुभयो भने ग्लोबल साउथको यो एजेन्डा नै बनेको छैन होइन त्यही भएर चाहिँ ग्लोबल नर्थले मात्रै डिफाइन गरेको न्यारेटिभ्स हो यो हाम्रो जस्तो मुलुकमा हेर्नुभयो भने अघि शुभजीले भने जस्तै गरेर केही टाठा बाठा पुरुषहरू त्यो पनि चाहिँ के त भनेर भन्दाखेरि शक्तिमा बसेका केही चाहिँ जात जातिका व्यक्तिहरूले डिफाइन गरेको न्यारेटिभ हो यो होइन यो न्यारेटिभभित्रमा हेर्नुभयो भने त्यहाँभित्रको अंशहरूमा चाहिँ यो कुराहरूलाई चाहिँ हामीले चाहिँ भेट्न गाह्रो छ यो डिस्कोर्स यो बहस चाहिँ हामीले पाउँदैनौँ किन भनेर भन्दाखेरि यो बहसले चाहिँ अघि नै मैले भने जस्तै पुरातनवादी जुन ट्रेडिसनल नर्म्स र सिस्टम्सहरूलाई चाहिँ यसले ब्रेक थ्रु गरेको छ यसले यसले चाहिँ तपाईँको चाहिँ एउटा प्रहार गरेको छ त्यो प्रहारमा चाहिँ अहिलेको डिसेबिलिटी चाहिँ डिस्कोर्सभित्र र अहिलेको चाहिँ डिसेबिलिटी न्यारेटिभभित्र यो कुरा पर्दैन मैले उदाहरणको लागि तपाईँहरूलाई अझै अहिलेसम्म भएको नेपालको कुनै पनि अनुसन्धानलाई हेर्नुभयो भने यो न्यारेटिभ आउँदैन इन्टरसेक्सनल भन्ने एउटा शब्दावली मात्रै तपाईँले पाउनुभयो भने पनि तपाईँले भाग्यमानी ठान्नुपर्छ किन भन्दाखेरि अघि नै सरिताजीको कुरालाई मैले जोड्न चाहेँ त्यो किन जोड्न चाहेँ भनेर भन्दाखेरि डिसेबिलिटी डिस्कोर्समा चाहिँ सेक्सुअलिटीको कुरा चाहिँ ह्युमन राइट बेस अप्रोचमा आएको थिएन र आएको छैन पनि यो कुरा चाहिँ यहाँ मात्रैको समस्या होइन यो कुरा ग्लोबल रूपमा जब हामी सिआरपिडी अपाङ्गता भएका व्यक्तिहरूको जुन निर्मलाजीले पनि भन्नुभयो शुभजीले नि भन्नुभयो सरिताले नि भन्नुभयो सिआरपिडीलाई हामी कसरी बुझ्छौँ र बुझाउँछौँ भन्ने एकदमै महत्त्वपूर्ण कुरा छ हामी अपाङ्गता भएका व्यक्तिले सिआरपिडीको आर्टिकल 23 विवाह र परिवारसँग मात्रै जोड्छौँ र विवाह र परिवारसँग मात्रै जोडे पछाडि त्योभन्दा बाहेकका कुरामा यो सेक्सुअलिटी पर्दैन त्यही भएर हामीले त्यो कुरालाई हेर्ने हो भने हामीले जसरी भनिरहेछौँ अपाङ्गता भएका महिलाहरूको व्यक्तिगत जीवन प्राइभेट लाइफ र पब्लिक लाइफको जुन डाइकोटमी छ नि त्यो त्यो दुईवटाभित्रको डाइकोटमीलाई जबसम्म हामीले हेर्दैनौँ तबसम्म हामीले यो कुराहरू ल्याउन सक्दैनौँ होइन त्यही भएर हाम्रो लागि शिक्षा स्वास्थ्य रोजगार चाहिँ महत्त्वपूर्ण छन् र भइरहेको छ अझै पनि चाहिँ हाम्रो लागि त्यो महत्त्वपूर्ण छ तर हामी के यही भन्दै चाहिँ बस्ने हो त भन्ने अर्को प्रश्न पनि रहन्छ यस कारणले गर्दाखेरि मैले कहाँनिर चाहिँ यो कुरालाई जोड्न चाहेँ भनेर भन्दाखेरि हामीले तपाईँको सिआरपिडीको विभिन्न चाहिँ धाराहरूलाई हेर्दै गर्दाखेरि त्यहाँभित्रको चाहिँ प्रियम्बलमा हेर्नुपर्ने कुराहरू प्रियम्बल भनेको चाहिँ हरेक धाराको लागि अप्लाई हुन्छ प्रिन्सिपल भनेको चाहिँ हरेक धाराको लागि अप्लाई हुन्छ त्यो प्रियम्बल र प्रिन्सिपलमा हेर्नुभयो भने यो चाहिँ तपाईँको नन डिस्क्रिमिनेसन इक्वालिटीको कुरादेखि लिएर त्यहाँभित्र आउने लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको कुराहरू पनि त्यहाँभित्र स्पष्ट उल्लेख छ तर त्यो कुराहरूलाई जब हामीले व्याख्या गर्नको लागि हामी साँगुरो चित्त भएर यसलाई व्याख्या जबसम्म हामी गरिरहन्छौँ तबसम्म यो बहसहरू यसरी नै चाहिँ हामी कहाँ भएको छैन भनेर हामीले बाध्यतापूर्वक भन्नुपर्ने चाहिँ अवस्था आउँछ त्यही भएर नेपालको कन्टेक्स्टमा हेर्दाखेरि पनि यो हामीले अपाङ्गता भएका महिलाहरूको व्यक्तिगत अधिकारका कुराहरू र तपाईँको चाहिँ पब्लिक होइन तपाईँको प्रोफेसनल चाहिँ अधिकारका कुराहरू पब्लिक स्पियरमा हुने कुराहरूलाई हेर्दाखेरि चाहिँ सेक्सुअलिटीलाई एउटा ट्याबुको रूपमा लिए तापनि यसको बहसहरू हामीले कसरी सुरु गर्छौँ र यसको न्यारेटिभहरू हामीले कसरी डिफाइन गर्छौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ र त्यो कुरामा चाहिँ हामीसँग रहेको अझै पनि अपाङ्गतालाई हेर्ने चाहिँ जति पनि चाहिँ सामाजिक सांस्कृतिक पुरातनवादी जुन सोच छ स्टिग्मा स्टिरियो टाइप्सहरू छन् त्यो स्टिग्मा र स्टिरियो टाइप्सले चाहिँ अझै पनि त्यो जडको रूपमा स्ट्रक्चरल रूपमा चाहिँ त्यो चाहिँ के त भन्दाखेरि इन्टरकनेक्टेड छ तर त्यो इन्टरकनेक्टेडलाई चाहिँ हामीले चाहिँ खोल्नुपर्ने चाहिँ जरुरी छ तर त्यो खोल्नको लागि चाहिँ अपाङ्गता भएका महिलाको पहिचान चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ जब हामी आइडेन्टिटिजलाई तपाईँको चाहिँ इन्टरसेक्सनलको होइन जब हामीसँग भएको विभिन्न पहिचानहरूलाई त्यो सवालहरूसँग चाहिँ हामीले जोड्न सक्दैनौँ तबसम्म चाहिँ त्यो ग्याप चाहिँ एकदमै फराकिलो रूपमा चाहिँ रहँदै जान्छ
अहिले हामीसँगको समस्या चाहिँ त्यही हो, हामीले ती चाहिँ जडहरूलाई सिआरपिडीको धाराहरूलाई डिफाइन गर्दै गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार एनका कुराहरू आउँदाखेरि हामीले सेक्सुअल एन्ड रिप्रोडक्टिभ राइट्स र हेल्थ राख्यौँ, तर सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ र राइट्सको चाहिँ डिफाइन गर्ने चाहिँ फ्रेम वाइडर फ्रेमवर्कमा हेर्ने हो भने पनि त्यो वाइडर फ्रेमवर्कमा चाहिँ त्यो कुरा चाहिँ मिसिङ भएको अवस्था छ, एउटा कुरा। अर्को कुरा चाहिँ हामीभित्र नै हामीले गर्ने बहसहरूमा पनि यो कुराहरूको चाहिँ बडीको कुरा होइन, म अपाङ्गता भएका महिलाको कुराहरू, अपाङ्गता भएका महिलाको पहिचानको कुराहरू चाहिँ अझै पनि यो चाहिँ डिबेटेड डिस्कोर्स चाहिँ छैन। यो डिबेटेड डिस्कोर्स नहुनुको कारण चाहिँ अब यसमा धेरै कुराहरू छ होइन, अब यो तपाईँको कसले चाहिँ तपाईँको पावर हो होइन, यो पावर कसले होल्ड गर्छ, पावर कसरी डिफाइन गरिन्छ, अनि त्यो डिफाइन भएको पावर कसरी चाहिँ कल्चर बन्छ, अनि त्यो कल्चर भएको न्यारेटिभ कसरी ट्रुथ बन्छ भन्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ। त्यही भएर फुकोको पावर थ्योरी चाहिँ एकदमै यहाँ चाहिँ अप्लाई हुन्छ होइन। हाम्रो लागि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको एक्सेसिबल कुरा गर्छौँ हामी, अहिले हामीले एकदमै साङ्केतिक दोभाषेको कुरा गरिरहेको छौँ, प्लेन ल्याङ्ग्वेजका कुराहरू गरिरहेको छौँ। मलाई अघि कविताजीले चाहिँ आदिवासी महिलाको कुरा भन्नुहुन्छ, आदिवासी महिलाको लागि त यो टेक्नोलोजी त एक्सेसै छैन, कुनै पनि चाहिँ के त भन्दाखेरि एक्सेसै छैन। तपाईँको वर्ल्डको डेटादेखि लिएर नेसनल डेटा हेर्नुहोस्, कुनै पनि डेटामा हेर्नुभयो भने यो फ्रेमवर्कभित्र उहाँहरू पर्दै पर्नुहुन्न, एउटा कुरा। अर्को कुरा चाहिँ अपाङ्गता भएका आदिवासी महिला भए तापनि उसको मातृभाषाको चाहिँ सवाल चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ होइन। अब त्यो मातृभाषाको सवाल स्वयं हामी अपाङ्गता भएका अधिकार कर्मीहरूले, स्वयं अपाङ्गता आन्दोलनले चाहिँ यो कुरालाई चाहिँ स्वीकार गरेको अवस्थाहरू चाहिँ छैन। भनेको मतलब अझै पनि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सवाल भनेको इट इज ओन्ली बेस्ड अन इम्पेयरमेन्ट टाइप। अपाङ्गताको प्रकृति अनुसार 10 प्रकारको अपाङ्गताको वर्गीकरण छ, त्यो वर्गीकरण अनुसारले हुनुपर्छ भन्ने छ, र त्यसमा चाहिँ पछिल्लो समयमा आएर लैङ्गिकता जोडिएको छ। तर त्यो लैङ्गिकताले मात्रै चाहिँ हुँदैन, यदि चाहिँ हामी सबैभन्दा चाहिँ बढी मार्जिनलाइज ग्रुप कोही पनि नछुटुन् भने अहिले एसडिजीको कुराहरूले तपाईँहरूले उठाउनु भएन, त्यो कुराहरूलाई पनि जोड्ने हो भने चाहिँ तपाईँको नेपालको पृष्ठभूमिको जुन डाइभर्सिटी छ, त्यो डाइभर्सिटी सँगसँगै चाहिँ हिस्टोरिकली रूपमा, ऐतिहासिक रूपमा, संरचनागत रूपमा चाहिँ पछि पारिएको जति पनि चाहिँ समुदायहरू छन्, ती समुदायहरू अपाङ्गता भएका व्यक्तिभित्र पनि छन्। तर ती समुदायहरूलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ हामीसँग चाहिँ अपाङ्गता अधिकार एन, जुन हामी अहिले सिआरपिडीको कम्प्लायन्समा छौँ भनेर भनिरहेछौँ, त्यो रिसेन्ट हो, त्यो अपाङ्गता अधिकार एनले पनि यो कुराहरू बोलेको अवस्था छैन। सिआरपिडीको कन्क्लुडिङ अब्जर्भेसनले केही कुराहरू बोलेको छ, तर त्यो कुराहरूले चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ बहसमा ल्याउने पब्लिकले फेरि त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ अझै पनि चुकेको छ। त्यही भएर जब हामी यौनिकताको कुराहरू गर्छौँ होइन, जब हामी अपाङ्गता भएका महिला र व्यक्तिहरूको कुराहरू गर्छौँ, ती महिला र व्यक्तिहरूको कुरा गर्दा र विशेष गरेर नेपालको परिप्रेक्ष्यमा आउँदाखेरि पनि हामीले यो कुराहरूलाई डिफाइन गर्नको लागि त्यो डेफिनेसनल टर्म, किन भन्दाखेरि हामीले अघि नै भनेछौँ मानवताभित्रको विविधता, एउटा अपाङ्गता भएका महिलाले बुझ्ने यौनिकता र अर्को चाहिँ अपाङ्गता के अरे साङ्गो व्यक्तिले बुझ्ने यौनिकतामा फरक छ। किन भन्दाखेरि उसको निडै चाहिँ के त भन्दाखेरि फरक छ होइन, त्यो बुझाइहरूलाई चाहिँ हामीले हाम्रो कन्टेक्स्टमा चाहिँ कसरी ल्याउन सकेका छौँ र हाम्रो पहिचानसँग हामीले कसरी जोडेका छौँ भन्ने कुरा चाहिँ एकदमै लामो ग्याप छ, एकदमै ठुलो ग्याप चाहिँ छ। त्यही भएर पछिल्लो समयमा जब हामीले सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ र राइट्सको कुरा गर्छौँ, सेक्सुअल एन्ड रिप्रोडक्टिभ राइट्सभित्र यो के त भन्दाखेरि एसेन्सियल कम्पोनेन्टको रूपमा आउनुपर्छ भनेर अहिले पछिल्लो समयमा साउथ एसियाको लागि भनेर एउटा ट्रेनिङ म्यानुअल पनि बनेको छ, तर त्यो ट्रेनिङ म्यानुअल चाहिँ बङ्गलादेशबाट चाहिँ यो वर्ष नै लन्च हुँदैछ। एरो भन्ने संस्था जसले चाहिँ सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ र राइट्समा नै काम गर्छ, उसले एउटा टपिक नै चाहिँ तपाईँको सेक्सुअलिटीमा र अर्को टपिक चाहिँ इन्टरसेक्सनालिटीमा अन्तर्छेदिए, किन चाहिन्छ यो अन्तर्छेदिए भन्ने कुरा, यो अन्तर्छेदिए भन्ने चाहिँ पहिचानसँग मात्रै जोडिँदैन, यो अन्तर्छेदिए भने पहिचान सँगसँगै सवालसँग पनि जोडिन्छ। तर हामीले जब पहिचान र सवाललाई फेरि सँगसँगै अपाङ्गता भएका व्यक्तिहरूले ट्विन ट्र्याक
अप्रोच भनेर भन्छौँ, त्यो ट्विन ट्र्याक अप्रोचमा समानान्तर रूपमा जबसम्म हामीले यो एजेन्डालाई लैजान सक्दैनौँ तबसम्म त्यहाँ चाहिँ समस्या चाहिँ हुन्छ। तर त्यसको लागि चाहिँ यो जुन अहिले तपाईँहरूले गर्नुभएको अध्ययनलाई चाहिँ फेरि पनि चाहिनुपर्ने क्वालिटेटिभ स्टडी हो, फेनोमेनोलोजिकल स्टडी हो, तपाईँको अब्जर्भेसनमा बसेर अर्को स्टडी हो, यो स्टडीको ग्यापहरू चाहिँ हामीले एकदमै देखिरहेको अवस्था छ होइन। अब यो यो तपाईँहरूले गर्नुभएको जुन हुन त यो के अरे इनडेप्थ इन्टरभ्यू लिएर तपाईँहरूले थोरै स्याम्पल साइजमा चाहिँ गर्नुभएको छ, तर थोरै स्याम्पल साइजमा गर्दाखेरि पनि हामीले चाहिँ फ्यामिलीको इस्युजहरूमा यो कुराहरूलाई चाहिँ अलिकति ब्रडर रूपमा चाहिँ हेर्नुपर्छ होला जस्तो मलाई लाग्छ। हामीले तपाईँहरूको संस्थाले बडी एन्ड डेटा भनेर भन्नुभएको छ, त्यो डेटाहरूमा पनि अपाङ्गता भएका के अरे महिलाहरूलाई चाहिँ एक प्रकारले चाहिँ सर्वे गरे जस्तै गरेर चाहिँ एउटा नर्मल सिम्पल टाइपको क्वेसन आएरमा चाहिँ त्यो सेक्सुअलिटीको चाहिँ अन्डरस्ट्यान्डिङ के छ त होइन, त्यो अन्डरस्ट्यान्डिङ सँगसँगै चाहिँ उसले इन्टरनालाइज गर्ने कुराहरू के छ त भन्ने कुराहरूलाई चाहिँ एउटा सर्वेबाट लिएर र अन्य बाँकी कुराहरू चाहिँ तपाईँहरूले क्वालिटेटिभ इन्फर्मेसनबाट लिए चाहिँ त्यो अझै बढी चाहिँ इफेक्टिभ हुन्थ्यो भन्ने कुरा चाहिँ मैले त्यो कुराहरूलाई मैले यहाँनिर मेरो प्रस्तुतिमा राख्न चाहे। र अर्को कुरा चाहिँ स्व अभिव्यक्तिको कुराहरू को कुरा आएको छ, त्यो स्व अभिव्यक्तिको कुराहरूमा हेर्नुभयो भने चाहिँ अझै पनि अपाङ्गता भएका महिलाहरूको लागि सेफ इन्भाइरोमेन्ट छैन जहाँ चाहिँ उहाँहरूले आफ्नो किसिमले चाहिँ आफ्नो अभिव्यक्तिहरू राख्न सकुन् होइन। किन भनेर भन्दाखेरि त्यो ठाउँमा राख्दाखेरि चाहिँ मेरा आवाजहरू सुनिन्छन्, मेरा आवाजहरू चाहिँ कुनै ठाउँमा चाहिँ यसको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने त्यो स्पेस चाहिँ अझै पनि रहेको छैन एउटा कुरा। अर्को कुरा एट द सेम टाइम चाहिँ यो कुराहरूलाई चाहिँ ओभरअल चाहिँ तपाईँको डिसेबिलिटी मुभमेन्टभित्र चाहिँ यो कुराहरूलाई प्राथमिकताको साथमा कसरी जाने भन्ने कुरामा पनि हामीसँग ठुलो एउटा चाहिँ के त भन्दाखेरि स्ट्राटेजीको चाहिँ ग्याप छ, त्यो स्ट्राटेजिकली हामीले चाहिँ लिनुपर्ने हुन्छ। र अर्को कुरा मैले भन्नु पर्दाखेरि म अब इन्टरसेक्सनमा काम गर्नु पर्दाखेरि ओभरअल फेमिनिस्ट मुभमेन्टभित्र चाहिँ मूलधारको महिला आन्दोलनभित्रमा पनि यो हेर्नुभयो भने अपाङ्गता भएको महिलाको विषयहरू भनेको चाहिँ प्रायः जसो टोकन रिप्रेजेन्टेटिभ हुन्छ के, अनि टोकन रिप्रेजेन्टेटिभ पनि को हो त भन्दाखेरि आफूलाई मन लागेको नुन हाल्दाखेरि कतातिर मासु गल्छ भने जस्तै को व्यक्तिलाई बोलाउँदाखेरि चाहिँ होइन मेरा कुरा हान्छन्, को व्यक्ति चाहिँ यसमेन हुन्छन् भन्ने कुराले चाहिँ एकदम महत्त्वपूर्ण के अरे बहस खेल्छ होइन। अब हामीले चाहिँ स्ट्रक्चर चेन्ज गर्ने हो, हामीले अहिले ओएससिएचआरमा पनि त्यही भनिरहेछौँ, अपाङ्गता भएको महिलाको चाहिँ यौनिकताको कुरा गर्ने हो भने सेक्सुअल एन्ड रिप्रोडक्टिभ राइट्सभित्रको कम्पोनेन्टमा हेर्नुभयो भने स्टिग्मा स्टिरियोटाइप राखेको छ, त्यो स्टिरियो स्टिग्मालाई चाहिँ तपाईँको जेनरल कमेन्ट ल्याएर त्यसलाई क्लियरली डिफाइन गर्नु पर्यो भनेर भनिरहेको छौँ होइन। तर हामी अझै पनि के छौँ त भनेर भन्दाखेरि अघि नै मैले भने जस्तै गरेर हामीले सेक्सुअल एन्ड रिप्रोडक्टिभ राइट्सको ओभरअल एजेन्डामा नै हामीले चाहिँ हेर्न सकेका छैनौँ। त्यही भएर हामीलाई एकदमै खाँचो के भन्दाखेरि एउटा वाइडर कम्प्रिहेन्सिभ अन्डरस्ट्यान्डिङ एकदमै महत्त्वपूर्ण पहिलो कुरा होइन। हामी कसरी सेक्सुअलिटीलाई बुझ्छौँ र सिआरपिडीको कुराहरू गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू मात्रै होइन समग्र चाहिँ अपाङ्गता भएका महिलाको कुरा गर्दाखेरि सिडको कुरा हामीले छुट्याइराख्छौँ, हामीले सिड मात्रै भनिरहेछौँ, सिडसँग हामीले कसरी लिङ्क गर्छौँ, हामीले अपाङ्गता भएको बालिकाको कुरा सिआरसीसँग कसरी लिङ्क गर्छौँ, र त्यो कुराहरूमा जब हामीले चाहिँ इन्टरसेक्सनालिटीको कुरा ल्याउँछौँ, पहिचानको कुरा, पहिचानभित्र सवालको कुरा, सवालभित्र चाहिँ सेक्सुअल एन्ड रिप्रोडक्टिभ राइट्सभित्र यो कुराहरू चाहिँ जबसम्म हामीले चाहिँ ल्याउन बहस गर्न सक्दैनौँ तबसम्म हामीलाई ग्रास रुटमा बसेर यसको विषयमा बहस गर्न हामी स्वयं अपाङ्गता भएका महिलाहरू अगाडि आएर फ्रन्ट लाइनमा बसेर यो विषय चाहिँ मानव अधिकारको विषय हो, यो विषयमा तपाईँहरू बोल्नुहोस् आउनुहोस् भन्न पनि त्यो एकदमै चुनौती छ। त्यही भएर मैले एउटा राइट होल्डरको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि त्यो चुनौती छ, मनमा इच्छा त छ, इच्छा भए भए पनि उसले भन्दैन होइन, भने पनि के हुन्छ भन्ने छ होइन। हामीलाई सोसल प्रोटेक्सनको हेर्नुभयो भने हिंसा भएको छ, बुवाले नै बलात्कार गरेको छ, बुवाले बलात्कार गरेर मलाई पीडा भएको छ, म कि मर्नुपर्छ कि बाँच्नुपर्छ भन्ने छ, तर उसले अरूलाई किन भन्दैन भने के हुन्छ, एक्सेस टु जस्टिसको कुरा आउँछ।
होइन एक्सेस टु जस्टिसको कुरा आउँदाखेरि सबैभन्दा बढी प्रताडित भएको महिलाले त जस्टिस पाएको छैन भने यो कुराहरू गौड भएको अवस्था छ. त्यो भएर यसलाई चाहिँ हामीलाई लागेको चाहिँ दुईवटा कुरा, एउटा कुरा चाहिँ वाइडर कम्प्रिहेन्सिभ डेफिनेसनसँग यसको अन्डरस्ट्यान्डिङ हुन जरुरी छ. दोस्रो कुरा चाहिँ तपाईँहरूले जुन स्टडी गर्नुभएको छ यो स्टडीलाई अझै बढी होइन वाइडर रूपमा चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरूलाई चाहिँ समाहित गरेर, अब यसमा भाषाको कुराहरू मैले अघि नै भने जस्तै आदिवासीका कुराहरू त यहाँ त कति छुँदै छुनिँदैन. हामीले आदिवासीहरूमा यौनिकतालाई हेर्ने कुरा गर्दाखेरि त कतिपय ठाउँमा आदिवासी महिलाहरू तिनीहरू त छाडा महिलाहरू उनीहरूकोमा त यस्तो हुन्छ नि भनेर भन्छ. र रेप र भाइलेन्सको केस बढी किन चाहिँ ती व्यक्तिहरूलाई हुन्छन् भनेर भन्दाखेरि एउटा चाहिँ त्यो हेर्ने सोच पर्सेप्सनले पनि एकदमै महत्त्वपूर्ण कुरा खोल्छ. र यो कुरा चाहिँ तपाईँहरूको स्टडीले चाहिँ कहीँ पनि, मैले त्यो स्टडीको रिपोर्ट हेरेको थियो त्यो कहीँ पनि हेरिँदैन. आदिवासी महिलाको हकमा, अपाङ्गता भएको आदिवासी महिलाको हकमा त्यो कुरा पनि एकदमै धेरै रेप्लिकेट हुन्छ जुन कुरा चाहिँ यो स्टडीले छोएको छैन. भनेको मतलब धेरै कामहरू गर्नुपर्ने चाहिँ देखिन्छ. तर एट द सेम टाइम चाहिँ त्यो त्यो बारेमा चाहिँ इन्फर्मेसनहरू कलेक्टहरू गर्दाखेरि चाहिँ अलिकति हामीले चाहिँ रिसर्चको कम्पोनेन्टलाई पनि हामीले एड गर्नुपर्छ. र त्यो एड गर्ने कम्पोनेन्टमा चाहिँ तपाईँहरूले कसरी यो आएको इन्फर्मेसनलाई चाहिँ फेरि मूलधारमा, विशेष गरेर अपाङ्गता भएका महिलाहरूको आन्दोलनमा, अपाङ्गता भएका व्यक्तिहरूको आन्दोलनमा र मूलधारको महिला आन्दोलनमा यो कुराहरूलाई कसरी यो एजेन्डालाई चाहिँ ड्रिभन गर्नुहुन्छ त्यो एकदमै महत्त्वपूर्ण हुन्छ. र त्यो त्यो ड्रिभन गर्नको लागि म तपाईँहरूलाई एकदमै शुभकामना दिन चाहन्छु. किन भन्दाखेरि अहिलेसम्म गरेको योभन्दाको स्टडी, योभन्दा अगाडि गरेको स्टडीमा पनि यस्तो किसिमको आएको छैन. तर अहिले यो गरेको स्टडीलाई चाहिँ तपाईँहरूले त्यहाँसम्म पुर्याउनु भयो भने चाहिँ आगामी दिनमा थप यसबारेमा चाहिँ बहस गर्न हामीलाई पनि सजिलो हुन्छ र तपाईँहरूलाई पनि एउटा नयाँ आयाम खुल्छ र हामीलाई पनि यस विषयमा अझै छलफल गर्नको लागि र समग्र रूपमा अपाङ्गता भएको महिलाको लागि मात्रै होइन समग्र मूलधारको आन्दोलनमा चाहिँ हाम्रा सवालहरूलाई हामीले अघि नै भने जस्तै त्यो ट्विन ट्र्याक अप्रोचमा कसरी लैजान्छौँ भन्नेले चाहिँ यसले टेवा पुग्छ भनेर मैले मेरो भनाइ यही छ. राखेँ, धन्यवाद. थ्याङ्क यू प्रतिमादी. साँच्चीकै एकदम एउटा चाहिँ तपाईँले जुन क्रिटिकल्ली हाम्रो रिसर्चमा दिनुभएको सजेसन्स चाहिँ एकदम इम्पोर्टेन्ट पनि हो, प्लस अब हामीले एज रिसर्च गरिरहँदाखेरि यो एकदमै निड पनि छ. थ्याङ्क यू सो मच. अब त्यसलाई पछि कसरी जान सकिन्छ भन्ने कुरामा हामी सहकारी गर्न सक्छौँ. अनि पक्कै पनि तपाईँले यो जुन हामीले डिजेबिलिटी राइट्सको कुरा गर्दै जाँदाखेरि चाहिँ त्यहाँ पहिचानका कुरा कसरी आउँछ, हाम्रो बुझाइ र त्यो अनुसारको प्रयासको कुराहरू किन जरुरी छ भन्ने कुरा होइन, अब त्यसलाई कसरी प्राथमिकीकरण गर्दै अझ स्ट्राटेजिकली रणनैतिक हिसाबले पनि लाने भन्ने कुराहरूलाई हाइलाइट गर्नुभएको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्यो. त सँगसँगै त्यसमा तपाईँले जुन यो मिसिङ पोइन्ट्सहरू छ नि, जुन आन्दोलनको हिसाबमा होस् अथवा चाहिँ हाम्रो लिगल जुन डकुमेन्ट्सहरू हामीहरूसँग छ त्यसभित्र भएको, अथवा चाहिँ हामीले यो अपाङ्गता पहिचान अपाङ्गताको अधिकारका अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको कुरा गरिरहँदाखेरि आउने कार्यक्रमदेखि लिएर हाम्रा प्रयासहरूसँग पनि जोडेर आउने कुरा चाहिँ एकदम क्लियरली राखिदिनु भएको छ. थ्याङ्क यू सो मच. अझ धेरै छलफल गर्न एकदमै जरुरी छ. तिनैजनाको कुराहरू सुन्दाखेरि चाहिँ हामीले अब जस्तो यौनिकताको विषयमा जसरी हामी डिसेबिलिटी राइट मुभमेन्ट अगाडि लगिरहेछौँ त्यसमा चाहिँ यौनिकताका विषयहरू कति आउन जरुरी छ, आइराखेको छ, तर पनि कुन तरिकाले आइरहेछ भन्ने कुरा चाहिँ एकदम मजाले खुलेको देखिएको छ र कति काम पनि गर्न बाँकी रहेछ है भन्ने खालको त्यो बुझाइलाई पनि अगाडि ल्याउन चाहिँ अहिलेको तिनजना हाम्रो प्यानलिस्टले भन्नुभएको कुरा अनि रिसर्चबाट आएको कुराले चाहिँ एकदम मजाले खुलाएको छ. पक्कै पनि अझै धेरै मिसिङ पोइन्ट्सहरू होला अथवा यसरी गर्न सकिन्छ भन्ने कुराहरू होला जसको लागि चाहिँ अब हाम्रो सहभागीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई नि के कुरा छ भनेदेखि हजुरहरूलाई च्याटमा लेख्न सजिलो हुन्छ भने च्याटमा लेखिदिनु होला, होइन कसैलाई बोल्दा सजिलो हुन्छ भनेदेखि अहिले हामी ओपन छलफल गर्दाखेरि चाहिँ अनम्युट गरेर भनिदिनु होला भन्न चाहन्छु. र हामीसँग चाहिँ अझै एक दुईजना हुनुहुन्छ जसले चाहिँ अलिकति हाम्रो यही विषयसँग सम्बन्धित अरू विषयहरूलाई पनि उठान गर्नुहुन्छ, त्यसको लागि चाहिँ मैले शुभजीलाई चाहिँ अबको बाँकीको सेसनलाई चाहिँ अगाडि बढाउन अनुरोध गर्दछु. थ्याङ्क यू शुभजी. थ्याङ्क यू कविता. अनि तिनैजना प्यानलिस्टलाई धेरै धेरै धन्यवाद. अपाङ्गता क्षेत्रभित्रै काम गरेको लामो अनुभव र भित्रबाटै आवाजहरू निकाल्नुभयो होइन के भइरहेछ के हुनुपर्छ भनेर. अब चाहिँ हामी अलिक फरक तरिकाले अपाङ्गता मूलधारे अपाङ्गता आन्दोलनमा
लागि नहारेको साथीहरू तर अपाङ्गता क्षेत्रमा आफ्नो दखल भएको व्यक्तिहरूको कुराकानी सुन्छौँ। हामीसँग 3 प्यानलिस्टहरू हुनुहुन्छ, म पालै पालो बोलाउँछु अनि उहाँहरूले आफ्नो मन्तव्य दिनुहुन्छ होला होइन। अनि हामीसँग यो दोस्रो चरणको लागि चाहिँ हरेक व्यक्तिसँग 5-6 मिनटको समय रहनेछ, तपाईँले त्यही अनुसार आफ्नो समय निर्धारण गरे अनुसार कुरा गर्नुहोला। हामीसँग पहिलो हुनुहुन्छ ममता पोखरेल। ममता, यो मैले जुन अघि प्रेजेन्ट गरेको रिसर्चको उहाँलाई मैले हामी दुईजना मिलेर लेखा हो, उहाँको अथर पनि हुनुहुन्छ र ममता चाहिँ नेपालमा मेन्टल हेल्थ सम्बन्धी काम गर्नुहुन्छ, थेरापिस्ट पनि हुनुहुन्छ काठमाडौँ बेस्ड। ममताले विशेष गरी अहिले चाहिँ अब मुभमेन्ट डिजेबिलिटी मुभमेन्टलाई बाहिरबाट हेर्दाखेरि कसरी देख्नुहुन्छ, मेन्टल हेल्थको एस्पेक्ट मेन्टल हेल्थको कुराकानी कसरी भइरहेको छ र त्यहाँभित्र पनि सेक्सुअलिटीलाई कसरी हेर्ने त हामीले के गर्दा सजिलो होला के गर्दा राम्रो होला भनेर केही भनिदिनु हुन म रिक्वेस्ट गर्छु। हस्, थ्याङ्क यू शुभ, थ्याङ्क यू फर्स्ट अफ अल मलाई होइन यो रिसर्चमा सँगै काम गर्न अवसर दिएकोमा र अनि आज यो प्यानलमा बोलाउनु भएकोमा। अब धेरैजना अब पार्टिसिपेन्टहरूको एक्सपिरियन्सहरू सुन्न पाएँ अनि शुभले अलिकति भूमिका बाँध्दाखेरि भने जस्तो म अलिकति आउटसाइडर पनि छु होइन, म नयाँ नयाँ मेरो परिचय हो यो डिसेबिलिटी आन्दोलनसँग, त्यही भएर तपाईँहरूले गरिराख्नु भएको काम र पर्सनल एक्सपिरियन्सहरू सुन्दा अब मलाई चाहिँ एउटा कुरा स्ट्यान्ड आउट भएको, अब उही कुराहरू हो अब त्यसलाई म मेन्टल हेल्थ प्र्याक्टिसनरको हिसाबले एउटा मेन्टल हेल्थी भाषाबाट भन्दा चाहिँ होइन, अब जुन जुन कुराहरू आइरहेको छ, अब यहाँ माइक्रो एग्रेसन्सको कुराहरू आएको छ नि जुन रिसर्चमा होइन, जस्तो कि हामी अब जीवनको रस लिने जीवनको आनन्द लिने होइन फुल लाइफ लिभ गर्ने जुन चाहिँ अधिकार हुन्छ त्यो त हामी सबै अपाङ्गता भएका नभएका सबै व्यक्ति सबै हर व्यक्तिको अधिकार भयो त्यो होइन, अब त्यो क्यापेसिटी पनि सबैको छ। तर अब जुन किसिमले अब मिथ्याहरू आएका छन् तिनीहरूले चाहिँ अब कसैले अब के भयो सुनिएन मेरो त्यहीँबाट भिडियो अफ भयो, एकचोटि हेरिदिनु त म गरौँ अब त्यसै। हुन्छ गन्त सुभाजी, मेरो चाहिँ भिडियो अफ भएको छ, एकचोटि हेरिदिनु त। अनिताजी हुन्छ म चेक गरिदिन्छु है। ओके ओके हुन्छ म एकछिन पर्खिन्छु। हैन ममता म्याम गर्नु मस हो ए हस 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 या अब त्यही भन्दाखेरि अब होइन अब त्यही हो जीवनको रस आनन्द लिने अब अधिकार पनि सबैको छ क्यापेसिटी पनि सबैको छ भनेपछि अब जुन जुन मिथ्याहरूले सृजना गरेको कुराहरू छ कि जस्तो अपाङ्गता भएको व्यक्तिले अब लिपस्टिक लगाएर हिँड्यो भने राम्रो ड्रेस लगाएर हिँड्यो भने अथवा हुन्छ नि क्लबिङ गर्न गयो भने अथवा कि यो जीवनको यु नो रमाइलो गर्ने कामहरूमा इङ्गेज हुन खोज्यो भने चाहिँ त्यो खुसी चाहिँ च्याप्पै चोरिदिने होइन, त्यो हुन्छ किन गरेको किन ऊ गरेको भन्ने यो खुसीको चोरहरू चाहिँ यो हाम्रो समाजकै मिथ्याहरू र यो ठिक बेठिक कन्सेप्टहरू जुन शुभले अगाडि चाहिँ इन्ट्रोड्युस गर्नुभएको थियो, यो चाहिँ ठिक यस्तो हुनु चाहिँ ठिक यस्तो हुनु चाहिँ बेठिक होइन, राम्रो चिटिक्क परेको राख्नु चाहिँ ठिक होइन, अलिअलि अब हुन्छ नि स्याड भइरहेको दिनको फोटो चाहिँ राख्नु चाहिँ बेठिक अथवा हुन्छ नि यो यो सबै सबै कन्सेप्टहरू चाहिँ अरू मान्छेमा मात्रै छ भन्ने होइन कि, अब यो कुराहरू हामीमा पनि छ होइन यो समाजको हिस्सा भएको नाताले र हामीले पनि कहिलेकाहीँ अरूको आफ्नै प्रियजनको आफ्नै आत्मीय मान्छेको चाहिँ खुसीको चोर भएका हुनसक्छौँ होइन, अब चिटिक्क परेर हिँड्न लाए बेलामा ल होइन धेरै त्यही धेरै राम्री देखियो त तँलाई अब सबैले हरास गर्लान् अथवा हुन्छ नि अब यो यस्तो अलिकति रेप्युटेसन बिग्रिन्छ यस्तो गर्नु भएन भन्ने कुरा त्यो चाहिँ एउटा के भन्ने एज एज अ कम्युनिटी होइन अनि एज अब पिपल हु आर देयर फर इच अदर हामीले सोच्नुपर्ने कुराहरू हो जस्तो लाग्छ। अनि यो यो हजार हजार चोट यो माइक्रो एग्रेसन्सहरू जुन हुन्छ नि यो राम्री देखियो अपाङ्गता भएको जस्तो देखिएनौ त भन्ने जस्तो अथवा हुन्छ नि विदेश घुम्न गएछौ अपाङ्गता भएकै हो र भन्ने जस्तो त्यस्तो त्यस्तो अब यो यो माइक्रो एग्रेसन्सहरूले चाहिँ अब कसरी हुन्छ नि बिस्तारै बिस्तारै कसरी यिनीहरू जोडिँदै थपिँदै थपिँदै जान्छ र अब मान्छेलाई अभियसली यो मान्छेलाई आफ्नो खुसी पनि पूर्ण रूपमा
अनुभूति गर्न दिँदैन र त्यसले अब त्यसले निम्त्याउन सक्ने मेन्टल हेल्थको यु नो योसँग दिन दिनदिनै योसँग जुधिराख्नुपर्छ, रेजिस्टेन्स चाहिँ यसमा खडा गरिराख्नुपर्छ र यो यो गाह्रो काम हो. र यो ठिक ठिक बेठीको कन्सेप्ट चाहिँ एउटा भयो. अनि अर्को चाहिँ मलाई यही अनलाइनमा के ओके छ भन्ने कुरा चाहिँ अब यो यो चाहिँ अपाङ्गता कम्युनिटीमा मात्र होइन अनलाइन इन जेनरलमा चाहिँ चिटिक्क परेको पिक्चर्सहरू होइन अनि अब लाइफको राम्रो एस्पेक्टहरू लाइक ओन्ली वेन सक्सेस हुँदाखेरि मात्रै होइन अब ह्याप्पिनेस हुँदाखेरि मात्रै अथवा जमघट हुँदाखेरि मात्रै भन्नाले हाम्रो ह्युमन एक्सपिरियन्समा त अब कहिलेकाहीँ डिस्ट्रेस पनि हुन्छ होइन, कहिलेकाहीँ च्यालेन्जेसहरू पनि आउँछन्, कहिलेकाहीँ हामी अब चिटिक्कबाट बसेको हुँदैनौँ. अब यो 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 पाटोहरू चाहिँ अब यु नो डिस्करेज हुन्छ अनलाइनमा अनि त्यो हुने भएको भएर अब मुभमेन्ट पनि आएको छ यसको अगेन्स्टमा होइन. जस्तो जस्तो जीवन हो त्यस्तै अब त्यस्तै गरौँ किनभने कसैलाई अब गाह्रो परिरहेछ साह्रो परिरहेछ नि त्यतिखेर उसले अनलाइन पनि रिच आउट गर्न नसक्ने ठाउँ बनिदिन्छ उसको लागि होइन. त्यही मात्रै ठाउँ छ र त्यहाँ पनि अब मोटिभेसनल हुनुपर्ने इन्सपिरेसनल हुनुपर्ने होइन एकदमै ऊ हुनुपर्ने अब चटक्कै हुनुपर्ने भन्ने खालको त्यो त्यो मिथ्याले पनि त्यस खालको त्यो कनेक्सन र रिचिङ आउटमा अलिकति डिफ्रेन्स पार्छ. र मैले खास गरी सिध्याउनै खोजेँ. अब अर्को चाहिँ अब कनेक्सन आई थिङ्क कनेक्सनमा अब कम्युनिकेसनको कुरा आउँछ होइन. अब विच अब कम्युनिटी कम्युनिटीभित्र डेफ कम्युनिटीभित्र साइन ल्याङ्ग्वेज होला होइन, बट अब मान्छेहरू जो चाहिँ त्यो जुन चाहिँ एक्टिभिजममा आउनु भएको छैन अथवा यस्तो कम्युनिटीको हिस्सा हुनु भएको छैन आफ्नो परिवारभित्र त आइसोलेटेड हुनुहुन्छ होइन. सो कम्युनिकेसनकै माध्यम नै छैन त्यहाँ. सो अब द्याट ह्याप्पन द्याट इज ट्रु फर अदर डिसेबिलिटिज अल्सो. सो यो कनेक्सनको कुरा चाहिँ अब हाम्रो मेन्टल हेल्थको लागि इम्पोर्टेन्ट छ र डिसेबिलिटिजले हाम्रो यो कनेक्सनको मोड्सहरूमा अफेक्ट गरिदिन्छ, गाह्रो बनाउँछ, धेरै कुराहरू आउँछ र त्यो पनि एउटा अब इस्यु हुन्छ. आई थिङ्क मेन्टल हेल्थ सर्भिसेसकै एक्सेसमा पनि अब कम्युनिकेसन ग्याप हुन्छ होइन, प्रोभाइड गर्न नसक्ने कुराहरू. सो त्यही भन्दा भन्दै पनि अब खुसी आफ्नो खुसीको रक्षा कसरी गर्ने भन्ने कुरा होइन, यो खुसीको चोरहरू त छन् तर अब कसरी आफ्नो खुसीको रक्षा गर्न सकिन्छ र आफ्नो साथीहरूको खुसीको पनि रक्षा गरिदिन सकिन्छ आफ्नो एज अ कम्युनिटी, यो हामीले अब सोच्नु जरुरी छ जस्तो लाग्छ. मैले त्यति नै भन्न चाहेँ. थ्याङ्क यू ममता. यो खुसीको चोरहरूको गफ मलाई एकदमै रमाइलो लाग्यो. कुकुर रहेछ त आफ्नो पनि वरिपरि खुसीको चोरहरू भनेर सम्झिनु खोजेको. अनि हाम्रो अध्ययनले पनि भनेको छ नि त, जस्तै हामीलाई चाहिँ यस्तो गर यस्तो नगर भन्ने व्यक्तिहरू सधैँ हाम्रो लागि नराम्रो सोचेर मात्रै भन्ने पनि हुँदैनन् होइन. कहिलेकाहीँ परिवारबाटै पनि तिम्रै सुरक्षाको लागि गरे हो राति 7 बजेपछि 8 बजेपछि बाहिर नजाऊ भन्ने खालको कुरा. तर त्यस्तो खालको सुरक्षा ओभर प्रोटेक्सनको जुन कुरा छ स्पेसली पर्सन्स विथ डिजेबिलिटीलाई अझ बढी ओभर प्रोटेक्सन हुन्छ है. यो चाहिँ हाम्रो अरू विभिन्न रिसर्चहरूले पनि भनेको कुरा हो अनि त्यही कुरा अनलाइनमा एक्सप्रेस गर्दा पनि आउने नै भयो. सो अनि पछि एकदम राम्रो लाग्यो तिमीले भनेको कुराहरू एकदम मन छोयो. अब हाम्रो दोस्रो वक्ता हुनुहुन्छ रसना महर्जन. रसना युथ पियर एजुकेसन नेटवर्क भन्ने एउटा युवा संस्थासँग आबद्ध हुनुहुन्छ र युथ पियर एजुकेसन नेटवर्कले अपाङ्गता भएको युवा युवती बारेमा पनि काम कुरा गर्छ अनि वाइपियरले विशेष गरी यौन तथा प्रजनन स्वास्थ्यभित्र काम गर्छ. रचनाले चाहिँ आफ्नो अनुभव वाइपियरभित्र आफ्नो काम गर्दाखेरि युवा युवती त्यसमाथि पनि अपाङ्गता भएको युवाहरूको यौन यौनिकताको विषयमा कस्तो कस्तो छ विषय उठान गरिदिनु होला र आफ्नो के अनुभव छ भने सुनाउनु भयो हुन्छ. धन्यवाद. सर्वप्रथम सबैलाई नमस्कार. के जानकारी हजुर, हाम्रो ममता म्यामले पनि भन्नुभयो अनि हाम्रो सो म्यामले भन्नुभयो, म चाहिँ अब यो वाइपिएलको चाहिँ एक प्रकारको मेम्बर नै हो अनि जुन अहिले यो छलफलहरू भए जुन विषयको अब
जुन अब युवा युवतीमा जुन प्रजनन स्वास्थ्य सम्बन्धी कुरा, यौन सम्बन्धी, यौनिकता सम्बन्धी कुरा, अनि जुन यौन यौनिकता र यौनको जुन सफा कुराहरू भएको छ यहाँ हाम्रो, तर अब त्यसो सोचेको जस्तो चाहिँ सजिलो चिज छैन, किनभने अपाङ्गताको अवस्था, उहाँको क्षेत्र, अपाङ्गताहरूको जुन अब अनुभवको हिसाबले अलिक गाह्रो नै छ यो क्षेत्रमा। त्यही भएर चाहिँ अब प्रमुख गरी चाहिँ अब बहिराहरूको लागि चाहिँ बहिरा सोसाइटीमा अलिक गाह्रो हुने पनि एउटा कम्युनिकेसन हो, संसारै हो। अब जस्तै अब त्यो सञ्चारले गर्दा चाहिँ बाधा हुने हो बहिरा समुदायमा चाहिँ, जुन अब कुनै कुनै कस्तो घटनाहरू हुन्छन्, बलात्कारको घटनाहरू भएको छन्, अब कसरी हुन्छ आफ्नो यो कुरालाई चाहिँ अलि राम्रो तरिकाले चाहिँ लाने, सबैलाई चाहिँ बुझाउने, विभिन्न कुरालाई चाहिँ अब अपाङ्गता भएको व्यक्तिहरूको अवस्था अनुसारको उहाँहरूको पनि एउटा के इच्छा आकाङ्क्षा होला, त्यो अवस्था मनलाई चाहिँ कसरी चाहिँ अब प्रस्फुटन गर्न सक्ने, त्यस्तो कुरा पनि आउँछ बहिराको सोसाइटीमा पनि, डेफ कम्युनिटीमा पनि त्यस्तो हुन्छ, त्यस्तो कुरा लागेको छ मलाई। अनि अर्को जुन बहिरा क्षेत्रमा चाहिँ अब कस्तो भने अब मेरो अनुभव अनुसार चाहिँ अब अलिक कमजोर हुने, अलिक जुन पिछडेका चाहिँ अलि हुन्छन् बढी नै, अपाङ्गता भएको व्यक्तिलाई अलि त्यसो नै बहिराहरूलाई चाहिँ आफ्नो जुन अब तरिका हुन्छ, जुन हाम्रो हातको कुराबाट हामी सञ्चार गर्छौँ, हामी सङ्केत गर्छौँ, त्यसो नै अब त्यो क्षेत्रमा चाहिँ कसरी हुन्छ, त्यो अवस्थामा चाहिँ अलिकति बलियो बनाउने, त्यस्तो कुरा अझै प्राय मान्छेले थाहा छ नि कि बहिरा व्यक्तिले चाहिँ साङ्केतिक भाषा थ्रुबाट आफ्नो कम्युनिकेसन, आफ्नो कुरा चाहिँ व्यक्त गर्न सक्छ भन्ने कुराहरू चाहिँ अलिकति जन्मासमा अझै पनि पुगेको छैन, त्यस्तो कुरा पनि छन्। त्यसै बेलामा अब त्यही कुरा हो, अलिकति हुन्छ नि समाजले पनि कसरी के भनेको, यसले के गरेको, बाहिरमा त अब हातले यसो गरेको, यिनीहरूले के गरेको भने चाहिँ अब अलिकति कुरा पनि निकाल्छन् सोसाइटीले, अलिकति अब शब्दहरू पनि अलिकति गलत प्रयोग गर्नुहुन्छ होइन। त्यस कारणले चाहिँ अब मेरो विचारमा चाहिँ अब मेन भनेको आफ्नो मनको कुरालाई चाहिँ अब अभिव्यक्त गर्ने, समाजमा कसरी हुन्छ त्यो कुरालाई चाहिँ अब भन्ने आवश्यकता पनि बुझाउने, किनभने बहिराहरूको चाहिँ म प्रमुख साधन, प्रमुख कम्युनिकेसन भनेकै अब साङ्केतिक भाषा हो, हातहरू पनि चाहिहाल्छ, अब डिसिप्लिन भएको व्यक्तिलाई पनि आफ्नै तरिकाको सञ्चार गर्ने हुन्छन् तरिका, त्यस्तो पनि तरिकाले हुने हो। अब डिसिप्लिनको लागि ब्रेल हुन्छ, उहाँले त्यहाँबाट पनि अब कम्युनिकेसन गर्न सक्नुहुन्छ, अझै ह्विलचेयरहरूको लागि चाहिँ अब उहाँहरूको पनि त अब एसएस हुने तरिका होला, के कुरा व्यक्त गर्ने हुन्छ होला उहाँको सोचहरू, त्यस्तो तरिकाबाट नै अब हामी जान सक्छौँ। त्यस कारण चाहिँ प्रमुख कुरा भनेको चाहिँ अब महिलाको क्षेत्रमा चाहिँ महिला चाहिँ अब अपाङ्गता भएकामा बहिरा महिला चाहिँ यो कुरा चाहिँ धेरै इम्पोर्टेन्ट छ बुझाउनु पर्ने, यो जुन हाम्रो अब कुरा भयो। अनि यो वाइपिएर नेपालकोबाट चाहिँ म अब एउटा एक्टिभ मेम्बरै हो, अनि त्यसबाट चाहिँ पुरै तरिकाले चाहिँ अब भर्खर भर्खर मैले यो सिकेको, भर्खर भर्खर लर्न गर्दैछु, एसआरएस भन्छ हामी, सेक्सुअल रिप्रोडक्टिभ हेल्थको बारेमा अब अनुभवहरू लिँदैछु मैले, अन्त के कुराहरू मैले आफ्नो बहिरा सोसाइटी साथीहरूलाई पनि त्यसको बारेमा भनेको छु, जसलाई चाहिँ थाहा नभएको, अब यो अलिकति गाह्रो छ किनभने अझै पनि उहाँ महिला साथीले अझै इच्छुक हुन्छ यो विषयमा अझै सिक्ने, यो विषयमा अझै जान्ने, अब त्यस्तो इच्छा धेरै छन्। अब धेरै कुराहरू त छैन, अब जस अब हाम्रो मेरो अब कामको तरिकाले, मेरो अनुभवले अब परिवारबाट, समाजबाट, अझ बाहिर भएका जुन अरू सङ्घ संस्था व्यक्तिहरू जुन अब अपाङ्गताबाट पनि एउटा आफ्नो हाम्रो त्यस्तो सेयरिङ हुने कि हामी बिचमा नै सेयरिङ हुँदैन। अब एक त फेरि सरकारले पनि अब दिएको मान्यतालाई पनि अब त्यो गर्नु पर्यो, अपाङ्गता भएको व्यक्ति समाजसँग पनि मिलेर चाहिँ त्यति इफेक्टिभ छैन, अलिक छुट्टिएर बसे जस्तो देखिन्छ, त्यो भनेर त्यो आफ्नो मनको कुराहरू चाहिँ साट्ने, एक्लै अर्काले हामी मिल्ने, त्यस्तो समाजमा त्यस्तो अपाङ्गता भएका व्यक्तिहरूसँग चाहिँ हामी मिलेर चाहिँ कोअर्डिनेट गरेर हामी समायोजन गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। त्यही भएर चाहिँ मेन कुरो अब प्रमुख कुरा भनेको आफ्नो मनको कुरालाई चाहिँ व्यक्त गर्ने हो, कुन माध्यमबाट हुन्छ त्यसलाई मनको कुरालाई भन्नुपर्ने, त्यो चाहिँ आवश्यक हुन्छ मेरो अनुभवमा चाहिँ। त्यही हो मेरो छोटो मिति, यति नै भने धन्यवाद धेरै धन्यवाद। अनि वाइपिएर नेपालले गरिराखेको कार्यक्रमहरू जति पनि छ यौन तथा प्रजनन स्वास्थ्यमा, त्यो एकदमै सराहनीय छ। अनि यङ पिपलहरूसँग काम गर्नुपर्छ भन्ने जुन मुद्दा छ,
आई थिङ्क त्यसलाई हामी सबैले नै बुझ्नुपर्छ होला है. अपाङ्गता आन्दोलनभित्र लागेर एक्टिभिस्ट नै पनि हुनु पर्दैन सबैजना यौनिकताको बारेमा कुरा गर्नका लागि भनेर. अब हाम्रो थर्ड स्पिकर हुनुहुन्छ सफल लामा. सफल चाहिँ एकजना क्वियर व्यक्ति हुनुहुन्छ. उहाँले आफूले आफूलाई जेन्डर नन कन्फर्मिङ व्यक्ति भनेर चिनाउनुहुन्छ र उहाँ चाहिँ अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ. सफल चाहिँ युथ यङ QYG भनेर एउटा ग्रुपमा पनि आबद्ध हुनुहुन्छ. यङ पिपलहरूको क्वेयर ग्रुप हो र बडी एन्ड डेटामा पनि हाम्रो पहिला इन्टर्नसिप गर्नुभएको थियो र सोसियल वर्क पढिराख्नु भएको छ अहिले. सफल, म तिमीलाई वेलकम गर्छु. थ्याङ्क यू दी सबैलाई, सबैजनालाई नमस्ते. सुरुमा चाहिँ अनि मेरो नाम चाहिँ सफल लाभा. मैले चाहिँ आफूलाई चाहिँ एज अ नन कन्फर्मिङ पर्सन विथ डिसेबिलिटी आइडेन्टिफाई गर्छु. अनि मेरो एक्सपिरियन्स भन्नुभन्दा पनि मैले कति धेरै सुने है आज, मलाई कति कुरा पनि लर्निङ भयो. तर मैले के छुट्टा के फिल गरेपछि कति हाम्रो मुद्दाहरू कुरा गर्नुभयो अगाडिको स्पिकरहरू के छोड्यो त्यसमा चाहिँ क्वेयर पर्सनहरूलाई चाहिँ एकदम बायसनेस भए जस्तो क्वेयर पर्सनहरूको कुरै आएन कि. अनि के फिल भयो भनेपछि चाहिँ मलाई चाहिँ क्वेयर कम्युनिटी र डिसेबल कम्युनिटीमा पनि इभन क्वेयर पर्सन विथ डिसेबिलिटी आइडेन्टिफाई गर्नेलाई चाहिँ एकदम बायसनेस भएको जस्तो मलाई चाहिँ एकदम फिल भयो कि. किनभनेपछि हामीले जहिले पनि देखिरहेको हुन्छौँ त दुइटा आइडेन्टिटी बोक्नेलाई चाहिँ एकदम गाह्रो नै हुन्छ किनभने सोसाइटीको स्ट्रक्चर अनुसार एक्सेप्टेबल हुँदैन, आफ्नो पहिचानलाई चाहिँ खुलेर आवाज गर्न पाउँदैन होइन. त्यस्तो लाग्यो मलाई चाहिँ. अनि के भने म बुझेँ. अनि त्यसपछि जब म चाहिँ एज अ क्वेयर पर्सन्स आइडेन्टिफाई गरेर चाहिँ एज अ फिल्डमा एज अ कुनै ठाउँमा जान्छु, आई डोन्ट सी मैले चाहिँ कुनै पनि कोही म जस्तो कोही क्वेयर आइडेन्टिफाई गर्ने विथ डिसेबिलिटी मान्छे अहिलेसम्म चाहिँ भेटेको छैन. भेटे पनि अनि त्यो नभेटेको कारणले चाहिँ मैले चाहिँ आफैले एउटा पेज गराएर मेरो कोही कोही साथीहरू चाहिँ भेटेको छु बल्ल बिस्तारै. किन भनेपछि चाहिँ यो दुइटा आइडेन्टिटी मान्छेलाई चाहिँ एकदम सोसाइटीमा पहिचान गर्न गाह्रो हुँदो रहेछ. किन भन्दाखेरि एउटा डिसेबिलिटी अहिले लिएर एउटा खोट भइहाल्यो सोसाइटीको लागि चाहिँ. त्यही माथि एउटा लैङ्गिकता अल्पसङ्ख्यक लाइक क्वेयर आइडेन्टिटी लिँदा त एकदम डबल खोट भए जस्तो कि यस्तो हुँदैन भन्ने. इभन यो क्वेयर कम्युनिटीमा पनि यो डिसेबल कम्युनिटी क्वेयर डिसेबल पर्सनलाई चाहिँ बायसनेस हुन्छ लाइक दे आर नट एबल टु लाइक एन्टी गे जस्तो भन्ने कुराहरू भइहाल्यो. यो चाहिँ एकदम अनि भइरहेको कुराहरू प्रब्लमेटिक भयो. अनि के छ भनेपछि मैले चाहिँ कि आफूले खोज्दै जाँदा आफूले रिसर्च गर्दै जाँदा के पायो भने पनि धेरै धेरै कम्युनिटीहरूमा हाम्रो सोसाइटीमा कति धेरै अनि डिसेबल अर्गनाइजेसनहरू छ तर के छ भने त्यहाँ चाहिँ जहिले पनि यो क्वेयर पर्सन विथ डिसेबिलिटी क्वेयर पर्सन्सहरूको चाहिँ कुरै आएको रहेन कि. अनि जहिले पनि म खोज्छु जहाँ पनि खोज्छु जुनसुकै अर्गनाइजेसनमा यो कुराहरू छैन. इभन त्यो मुद्दाहरू उठाउने कुराहरूमा यो कुराहरू छैन होइन. अनि त्यसपछि अनि के बुझ्दै जाँदा फेरि चाहिँ मैले चाहिँ साइन ल्याङ्ग्वेजहरूमा यो कुराहरू खोज्न थाल्दा फेरि नेपालीमा चाहिँ यो कुराहरू एकदम छँदा पनि छैन. नेपाली सोसाइटीमा क्वेयर आइडेन्टिफाई गर्ने व्यक्ति त छन् तर यसको बारेमा बुझ्ने जेन्डर एन्ड सेक्सुअलिटीको बारेमा बुझ्न चाहनेहरूलाई चाहिँ यो शब्दहरूको चाहिँ त्यो छँदा पनि छैन कि यसलाई के भने प्रनाउन्स गर्ने कुराहरू. तर के कुरा मैले मेरो साथीहरूलाई के यो चाहिँ भित्रभित्र साइन ल्याङ्ग्वेज भएर युज भएको छ तर यसलाई चाहिँ त्यो हुन्छ त एउटा इम्पोर्टेन्स चाहिँ दिएको छैन भने चाहिँ मैले चाहिँ त्यो हुन्छ मेरो साथीहरूबाट त बुझेको होइन. अनि फर पर्सनल लाइक इन्टरनेटको कुरा गर्दाखेरि चाहिँ हाम्रो जहिले पनि डेटिङ एप्सको कुरा गर्दा सेक्सुअलिटीको कुरा गर्दाखेरि हामीलाई चाहिँ एउटा क्वेयर पर्सन्सहरूलाई चाहिँ एकदम सेक्सुअलिटीमा चाहिँ एकदम त्यो हुन्छ सोसाइटीले नै एकदम गहिरो नजरले हेरेको हुन्छ. त्यही माथि त अपाङ्ग हुनु त एकदम त्यो भइहाल्यो. अनि त्यो सेक्सुअलिटी क्वेयर पर्सन आइडेन्टिफाई गर्नेलाई इन्टरनेट पब्लिकेसन्स एकदम राम्रो पनि हुन्छ तर के हुन्छ भनेपछि एकदम गाह्रो पनि हुन्छ किनभनेपछि आफूले खोजेको कुराहरू पाउँछ तर झट्ट पाउन पनि सक्दैन कि किनभने योको कुराहरूको इन्फर्मेसन्सहरू पनि छैन एकदम. अनि मान्छेहरू यो कुरा एकदम बुझेको पनि छैनन्. इभन दि अर्गनाइजेसन्स इभन दि क्वेयर पर्सन्स इभन दि डिसेबल पर्सन्सहरूलाई चाहिँ यो कुरामा आफैमाथि कन्फ्युजन लाग्छ. किनभनेपछि जब हामी एउटा समय आउँछ जब आफूलाई एक्सप्लोर गर्ने पिरियडहरूमा चाहिँ हामी कन्फ्युजन भएर आउँछ. त्यही भएर चाहिँ बुझ्ने बेला चाहिँ हामीलाई त्यो सोर्सेसहरू पनि छैन. त्यही भएर चाहिँ यो मान्छेहरूले चाहिँ एक्सेप्टेन्स गर्न चाहिँ एकदम गाह्रो हुन्छ है फर
दुवै आइडेन्टिटी बोकेकोलाई चाहिँ त्यही हो। अनि त्यसपछि चाहिँ बुझाउन गाह्रो हुन्छ मान्छेलाई चाहिँ, किनभने चाहिँ मान्छेले चाहिँ झटपट त बुझ्दैन के, किनभने आइडेन्टिटी र डिसेबल यस्तो पनि हुन्छ, डिसेबल मान्छे पनि क्वेयर पर्सन हुनसक्छ र भनेर चाहिँ झन् क्वेसन मार्क गर्न सक्छ सेक्सुअलिटीहरूमा यो कुराहरूले चाहिँ आफूलाई। त्यही भएर कुनै कुनै ठाउँमा चाहिँ आफ्नो डिसेबल भएर पनि पहिचान गर्न चाहिँ अप्ठ्यारो हुन्छ किनभने मान्छेले नबुझेको कारणले चाहिँ। आई थिङ्क मेरो चाहिँ त्यही होला सायद। अरू चाहिँ एक्सेप्टेन्स इज सबैभन्दा ठुलो कुरो छ किनभने चाहिँ त्यसो मुद्दाहरूको कुराहरूमा चाहिँ ल एन्ड पोलिसीमा संस्थाहरूले क्वेयर संस्था वा होस् या अपाङ्ग क्षेत्रमा काम गर्ने संस्था हो, दुवै संस्थाकोबाट कुनै पनि एफोर्टहरू आएको देख्दैन म कहिले पनि। अनि त्यही हो अहिलेसम्म त मेरोलाई चाहिँ त्यही नै छ। अनि ल्याङ्ग्वेजहरू छैन बेसिकली, हामीले जहिले पनि इङ्ग्लिसमै मात्रै सुनिरहेको हुन्छ। मैले पनि सिक्दा फेरि चाहिँ मैले पनि बुझ्दा फेरि इङ्ग्लिसबाटै सिकिरहेको छु, नेपालीमा छैन। मैले कति मान्छेहरूलाई सोद्धाखेरि नेपालीमा चाहिँ अहिलेसम्म बनेको छैन। अनि यो चाहिँ कुराहरू चाहिँ नेपालीमा हुनुपर्छ जस्तो पनि लाग्छ है मलाई चाहिँ। त्यही हो, धेरै धेरै धन्यवाद सफल। अनि हो मैले सबै कुराहरू चाहिँ ल्याएँ होला किनभने चाहिँ अहिले चाहिँ माइन, किनभने चाहिँ हाम्रो यो कुराहरू अपाङ्गता र क्वेयरनेसको कुराहरू चाहिँ कहिले पनि एक झट्टै आउँदैन कि, मान्छेहरूले चाहिँ जहिले पनि छुट्टाएरै कुरा गरेको हुन्छ, एउटै प्लेटफर्ममा चाहिँ कहिले पनि राखेको हुन्न कि। तर के हुन्छ भने अपाङ्गता भएको व्यक्ति पनि क्वेयरनेस हुन्छ र क्वेयर भएको अपाङ्ग त्यो एउटै प्लेटमा पनि आउन सक्छ। तर हामीले चाहिँ जहिले पनि यो छुट्टै हो कुरा, हाम्रो एउटै कुरा होइन भने जहिले पनि छुट्टाएर चाहिँ कुरा गरेको हुन्छ। त्यही भएर चाहिँ हामी समाजमा चाहिँ यो डबल आइडेन्टिटी बोक्नेलाई चाहिँ एकदम गाह्रो हुन्छ कि। त्यही हो मलाई चाहिँ त्यही लाग्छ। धेरै धेरै धन्यवाद। अनि सफलले एकदम राइटली भनेको जस्तै, जहिले पनि इन्टरसेक्सनको कुराहरू बुझाउन नै टाइम लाग्ने, अनि अब सबैले बुझेको हुँदैन, अनि त्यो बुझाउने प्रक्रिया नै यति लामो भइदिन्छ है। अनि अघि प्रतिमाजीले नै भन्नुभयो, जहिले पनि इन्टरसेक्सनको कुरा आउँदाखेरि ठ्याक्क नमिलेको जस्तो कुरा नमिसिएको जस्तो कि, किन भन्दा यो चाहिँ अब क्वियर व्यक्तिहरू हुन्छ अपाङ्गता समुदायभित्र भनिराख्नु पर्ने कुरा त नहुनुपर्ने हो नि त, होइन? यो त सो त बुझिनु पर्ने कुरा हो। तर किन यस्तो हुन्छ त भन्दाखेरि, फेरि अगेन हामीले चाहिँ कसरी कुराहरू सिकिरहेछौँ, हाम्रो समाज कति धेरै हेटरनर्मेटिभ, होइन, खालि पुरुष महिला यो दुइटा वर्ग मात्रै हुन्छ भन्ने खालको हामी सिक्छौँ। त्यही अनुसार हाम्रो संरचना बन्दै गएको हुन्छ, सर्टेन जात सर्टेन लिङ्गले ओगटेको हुन्छ, र यस्तो खालको इन्टरसेक्सन चाहिँ भएन भनेर हामी घरिघरि घचघचाइराख्नु पर्ने अवस्था। तर फेरि पनि धेरै धन्यवाद सफल र सबै तिनैजना साथीहरूको लागि, रसना, ममता अनि सफल, जसले चाहिँ यो विभिन्न पाटो अरू डिजेबिलिटीको इस्युमा उठाउनु भयो त्यसको लागि। हामी कार्यक्रमको झन्डै झन्डै अन्त्यतिर आयौँ। तपाईँहरूको केही प्रश्नहरू छ भने अब राख्ने मौका हो है, लेख्नु भए पनि हुन्छ, अहिले अनम्युट गरेर भन्नुभए पनि हुन्छ। तपाईँहरूले प्रश्न सोचिराख्नु हुन्जेलसम्म म चाहिँ एक दुईवटा कुराहरू भन्न चाहेँ। यो जुन अघि मैले अध्ययन जुन प्रेजेन्ट गरेँ, त्यो अध्ययनको बारेमा एक दुईजना व्यक्तिहरूको नाम लिइराख्नुपर्छ होला जस्तो लाग्यो। त्यही भएर यो अध्ययन चाहिँ खासमा 2019 गरेको हो हामीले अघि भनेको जस्तै, अनि अहिले इङ्ग्लिसमा छ र नेपालीमा पनि अहिले बन्दैछ, र तपाईँहरूलाई हामीले जुन इमेलबाट हामीले इन्भिटेसन पठाएको हो यो तयार भएछ त्यही इमेलमा पठाउँछौँ, तर हामीलाई पनि लेख्न सक्नुहुन्छ। अहिले हामी हाम्रो त्यही इमेल आइडी लेखिदिन्छौँ तलपट्टि च्याटमा, हामीलाई सम्पर्क गर्नुहोला र यो जसको लागि पनि अभाइलेबल हुन्छ। तर त्यो साथसाथै ममता, जसले ममता र मैले हामीले मिलेर लेखेको यो रिपोर्ट हो, सो ममतालाई पनि धेरै धेरै धन्यवाद। जति पनि अघि तपाईँले आर्टहरू हेर्नुभयो त्यो रिपोर्टमा पनि आउनेवाला छ, त्यो सुप्रिया मानन्दले गर्नुभएको हो। नेपाली ट्रान्सलेसन हाम्रो यहीँ हुनुहुन्छ कैलाश राईले गरिराख्नु भएको छ, र यो अध्ययन गर्ने क्रममा एक दुईजना व्यक्तिहरूको नाम चाहिँ लिइराख्नुपर्छ होला। कविता रातुरी, जसले चाहिँ डेटा कलेक्सनहरू गर्न सपोर्ट गर्नुभएको थियो, कोअर्डिनेसन गर्नुभएको थियो, कविता, दीक्षा, यहाँ दीक्षा पनि हुनुहुन्छ, उहाँले साइटेसन गर्नुभएको छ, र बढियन डेटाको अरू टिम, र साथसाथै रमाजी, उहाँले हामीलाई कति ठाउँमा एफसिटीहरूको लागि कोअर्डिनेट गर्नुभएको थियो, एनडिडब्लुएको साथीहरू, सरिता लामेछानी जो चाहिँ बढियन डेटाको बोर्डमा पनि हुनुहुन्छ, र साथसाथै यो कार्यक्रममा कसरी डिजाइन गर्ने भन्ने पनि सहयोग गर्नुभएको छ, र नेत्रहीन महिला समाज, उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएछ यो डेटा कलेक्सन गर्ने प्रोसेसमा।
त्यति भन्दै म चाहिँ अब फ्लोर ओपन गर्छु अनि त्यो साथसाथै हामीले यहाँ एउटा लिङ्क पनि सेयर गरिरहेको छौँ तपाईँहरूको कम्युनिकेसन कस्टहरू कभर गर्नको लागि तपाईँको प्लिज त्यहाँ नाम लेखिदिनु होला यदि त्यहाँ लेख्न बिर्सिनु भएको छ भने पछि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ है कसै कसै अरू साथीको छुटेको छ भने पनि यसो भनिदिनुहोस् न त्यति भन्दै म अब फ्लोर ओपन गर्छु हामीसँग लगभग हामीले अलिक अन्कायौँ 15 मिनट जति बस्छौँ होला यहाँ त्यति बेलासम्म तपाईँको केही प्रश्नहरू अथवा केही प्रतिक्रिया भन्न मन लागेको कुराहरू निर श्रेष्ठजीले हात उठाउनु भएको छ निरजी हजुर थ्याङ्क यू म्याम म चाहिँ अलिकति थ्रु आउट द सिजन बसिरहँदाखेरि मैले रियलाइज गरेको एक दुईवटा पर्सनल अब्जर्भेसनहरू सेयर गर्न चाहन्छु फर्स्टमा चाहिँ रिसर्चकै फाइन्डिङको कुरा गरौँ त्यो रिसर्च एउटा आफैमा क्वालिटेटिभ रिसर्च अनि प्लस साइन्टिफिक भएकोले त्यसमा त्यस्तो कमेन्ट गर्ने ठाउँ त नहोला तै पनि अब ठ्याक्कै रिपोर्ट सुनिराख्दाखेरि चाहिँ के चाहिँ यस्तो भइदिएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने कुरा चाहिँ माइन्डमा क्लिक भएको थियो जस्तो एउटा चाहिँ काठमाडौँभित्रको वुमेनहरूमा मात्रै सीमित भएको कारणले गर्दा अलिकति डाटाहरूले चाहिँ अब डाइभर्स ग्रुपको या अझ भनौँ यो वुमेनहरूको डाटाहरू चाहिँ कति आउन सक्यो या सकेन भन्ने एउटा कुरा सेकेन्ड कुरा चाहिँ अनि यो थ्रु आउट द रिपोर्टहरू अलिक बढी भइरहेको थियो एक्टिभिस्टहरूको कुरा अलिकति बढी चाहिँ हाइलाइट भएको हो कि जस्तो देख्दाखेरि यो रिसर्च चाहिँ अलिकति बढी एक्टिभिस्ट वुमेनहरूमा चाहिँ बढी फोकस थियो कि भन्ने एउटा सेन्स चाहिँ पर्सनली मैले फिल गरेँ आई डोन्ट नो होइन आई माइट बी रङ सेकेन्ड कुरा चाहिँ जस्तो यो हामीले तिनवटा पार्टमा कुरा गऱ्यो एक्सेस एक्सप्रेसन एन्ड एक्सपिरियन्सको कुरा गरिरहँदाखेरि अलिकति यसमा अवेरनेस र इन्फर्मेसनको कुरा चाहिँ पनि कतिसम्म चाहिँ उहाँहरू अवेरै हुनुहुन्छ जस्तो अहिले हामी अनलाइन प्लेटफर्मको कुरा गरिरहेको छौँ डेटिङ साइटहरू जस्तो कुराहरू गर्थ्यौँ त्यसमा उहाँहरूको एक्सेस पुग्नुभन्दा अगाडि त उहाँहरूमा अवेर त हुनु पऱ्यो नि या इन्फर्म त हुनु पऱ्यो नि त्यसको बारेमा त्यो लेभल चाहिँ कतिसम्म रहेछ त्यो कुराहरू पनि सायद आएको पनि हुनसक्ला इन्डाइरेक्टली तर त्यसलाई पनि छुट्टै एउटा सेक्सनमा चाहिँ राख्न पाए भए अझ राम्रो हुन्थ्यो कि हाम्रो यो बाटोमा पनि अलिकति कस्तो रहेछ अवस्था अवेरनेस एन्ड इन्फर्मेसनको अवस्था भनेर बुझ्न सक्थ्यो जस्तो फिल गरेँ र फाइन्डिङ्सहरू एकदम राम्रो लाग्यो सुन्दाखेरि अनि प्लस अब यसको कन्क्लुडिङ रिमार्क्सहरू रिकमेन्डेसनहरू पनि ठिक छन् र जति पनि प्यानलिस्टहरूले सेयर गर्नुभयो इस्युजहरू त्यो नै हो सबै कुरा र म आफैले पनि 1.5 वर्ष भयो यो इस्युमा काम गरिरहँदाखेरि यो कुराहरू नै फिल गरिराखेको छु र अब हामी अझै पनि इस्युजमा मात्रै डिस्कस गरिराख्ने इस्यु आइडेन्टिफिकेसनमा मात्रै काम गरिराख्ने हो भने त्यो अलिकति रिजल्ट ल्याउन टाइम लाग्न सक्छ अब चाहिँ वाट नेक्स्ट भन्ने कुराहरू पनि हामीले अलिकति सोच्दै गएर गर्नुपर्छ जस्तो लाग्छ र अघि पनि कुराहरू यो इन्टिजिबिलिटी र डबल मार्जिनलाइजेसनले गर्दाखेरि प्रब्लमहरू एकदम सिभियर हुन्छ हो र सेक्सुअलिटी भन्ने आफै इस्युमा पनि एउटा स्टिग्माटाइज भएको इस्यु भएको कारणले गर्दाखेरि इट इज भेरी डिफिकल्ट टु ब्रिङ द रिजल्ट विथ इन सर्ट स्पेन अफ टाइम बट हामीले के गर्न सक्छौँ भने टाइम एन्ड अगेन चाहिँ यसमा काम गर्दै गयो भने चाहिँ सुनेर लेटर हामीले केही रिजल्टहरू ल्याउन सक्छौँ र एउटा यो सेक्सुअलिटीको जुन हाम्रो मुभमेन्ट छ त्यो मुभमेन्टमा चाहिँ केही अचिभमेन्टहरू ल्याउन सक्छौँ जस्तो लाग्छ र एकदमै धेरै खुसी लाग्यो यो रिसर्चको फाइन्डिङ र इन्टरेक्सनमा पार्ट लिन पाउन धेरै धेरै धन्यवाद निरजी तपाईँको प्रतिक्रिया अनि त्यसपछि यो सजेसनहरूको लागि अनि यो अध्ययन चाहिँ साँच्चीकै पनि एक्टिभिस्टहरूमै फोकस थियो एक्टिभिस्ट र अनि त्यसपछि थोरै अपाङ्गता भएको व्यक्तिहरूमा त्यसरी नै बनाएको हो मेथोडोलोजी नै अनि जस्तो यो अघि मैले भन्न छुट्याएँ कि भन्ने मैले याद भएन तर यो अध्ययन चाहिँ दुईवटा भागमा विभाजन गरेको छ यो क्वालिटेटिभमा चाहिँ हामीले एकदम थोरै व्यक्तिहरूसँग होइन 16 जनासँग इन्टरभ्यू अनि 22 जनासँग एफसिडी गरेर गरेको र अर्को क्वान्टिटेटिभ भाग पनि छ त्यसमा चाहिँ अपाङ्गता भएको व्यक्ति मात्रै होइन नेपालमा के भइरहेको छ यो सेक्सुअलिटीको एक्सप्रेसनको बारेमा भनेर गरेका छौँ त्यो पनि यो सँगै निस्किन्छ रिपोर्ट तर त्यसमा ठ्याक्क अपाङ्गता भएको समुदायलाई मात्रै चाहिँ केन्द्रित छैन त्यसमा नभएको भएरै अनि यो क्वालिटेटिभ चाहिँ हामीले थप गरेको हो अनि फेरि अर्को एउटा चाहिँ यही अब कति धेरै
कुराहरू रिपोर्टमा छ जुन मैले अघि थोरै समयमा सबै प्रेजेन्ट गरेर भ्याएन तर एकदमै धेरै विषयवस्तुहरू चाहिँ आएको छ मैले 50% जति मात्रै डेटाहरू प्रेजेन्ट गरेर पाएँ होला सायद प्रेजेन्टेसनमा जुन तपाईँहरू रिपोर्ट पाउनु भएपछि अरू पनि देख्न पाउनुहुनेछ धन्यवाद मैले रमाजीको हात उठेको देखेँ यता रमाजी हस् थ्याङ्क यू सो मच शुभ म त एकदम सबै यो होल बडी एन्ड डाटाको होल टिमलाई नै एकदम कङ्ग्रेचुलेसन भन्न चाहन्छु किन भन्दाखेरि चाहिँ अब प्रायः जस्तो मान्छेहरूले चाहिँ होइन अब विदिन डिसेबिलिटीमा पनि हामीले चाहिँ खासै अब भनौँ न हाम्रो केमा काम गर्ने कस्तो छ स्ट्याटस भनेर हामी चाहिँ कहिलेकाहीँ चाहिँ हद्द गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो सिचुएसन कस्तो छ अपाङ्गता भएको महिलाहरूको भनेर गर्छौँ अनि त्यसपछि एजुकेसन इम्प्लोइमेन्ट होइन त्यस्तो स्वास्थ्य भनेर एकदम स्वास्थ्यमा नै प्राइमेरी स्वास्थ्यको कुराहरू गर्छौँ तर त्यस्तै इनडेप्थ गएर चाहिँ जुन किसिमको यो चाहिँ भनौँ न के भन्छ यो इन्टरनेटमा चाहिँ हाम्रो कस्तो छ त पहुँच भन्ने किसिमको कुरामा चाहिँ जुन किसिमको यो हामीले एउटा चाहिँ रिसर्च गर्यौँ त्यो त्यसको लागि चाहिँ एकदम धन्यवाद दिन चाहन्छु किन भन्दाखेरि चाहिँ यदि कसैले अब ल कस्तो छ त स्ट्याटस के छ भनेर भन्दाखेरि चाहिँ हामीले सजिलैसँग त्योबाट आएको रिकमेन्डेसनलाई चाहिँ हामीले युज गर्न सक्छौँ यो कुरामा हामीले काम गर्न सक्छौँ भन्ने किसिमको कुराहरू चाहिँ हामीले गर्न सक्छौँ होला भन्ने चाहिँ मलाई लागेको छ किन भन्दाखेरि चाहिँ अहिलेसम्म त हामीले भनौँ न गरी पनि कुरा गरी पनि हामीले ट्रेनिङ दिने कुराहरू गऱ्यौँ होइन सबै चिज गर्दा पनि अघि पनि साथीहरूले भनिसक्नुभयो आफ्नो बडीको आफैले चाहिँ नि हामीले अहिलेसम्म पनि मेरो बडीले कुन फङ्सन गर्छ भन्ने किसिमको कुराहरू तपाईँको यहीँ अर्बन एरियामा बस्ने नै अपाङ्गता भएको महिलाहरूलाई थाहा छैन तपाईँ बाहिर डडेलधुरा तपाईँ अहिले एकछिन जानै पर्दैन त्यो कारणले गर्दाखेरि चाहिँ यी कुराहरू हाम्रो चाहिँ अर्बन क्षेत्रकै जो एक्टिभिस्ट भनेर हामी हिँडिरहेछौँ हामी रात दिन कराइरहेछौँ भने त हाम्रो अवस्था चाहिँ यस्तो रहेछ इन्टरनेटमा होइन त्योभित्र पनि तपाईँको चाहिँ सेक्सुअलिटी एन्ड रिप्रोडक्टिभ हेल्थ राइट्सको कुराहरू गर्दाखेरि भन्ने किसिमको कुराहरू चाहिँ यसले एकदम छलङ्ग देखाएको छ र अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यस्ता कुराहरू चाहिँ हामी अपाङ्गता भएको अर्गनाइजेसनले मात्र गर्नुपर्छ भन्ने कुरा पनि हो यो एउटा चाहिँ एउटा गुड इक्जाम्पल पनि हुनसक्छ किनभने बडी एन्ड डाटाले चाहिँ पहिलादेखि नै डिसेबिलिटीमा काम गर्थ्यो अथवा गर्दैन थियो तर अहिले चाहिँ नि जुन किसिमको रिसर्चहरू गरिरहेछ डिसेबिलिटीमा चाहिँ मोर उनीहरू चाहिँ भनरेबल रहेछन् है भन्ने किसिमको कुराहरू पनि त्यो महसुस भएर नै बडी एन्ड डाटाले त्यो कुरा गर्यो होला भन्ने चाहिँ मैले रियलाइज गरेको छु त्यो एउटा कुरा होइन त्यो कारणले गर्दा चाहिँ हामी चाहिँ सँगसँगै गएर काम गर्न पनि सकिन्छ जस्तो हाम्रो चाहिँ अहिले फेडरेसन छ होइन अपाङ्गता भएको महिलाहरूको महासङ्घ छ निर्मलाजी अघि बोलिसक्नु भएको छ त्यहाँबाट होइन हामी सँगसँगै अब आका रिकमेन्डेसनहरूलाई चाहिँ हामीले कसरी काम गर्न सकिन्छ सँगै भन्ने किसिमको कुरा पनि वी क्यान थिङ्क एबाउट इट भन्ने चाहिँ मलाई लागेको छ होइन र अर्को कुरा चाहिँ अब अरू अरू अर्गनाइजेसनहरू पनि छ जसले चाहिँ नि रिप्रोडक्टिभ हेल्थ राइट्समै काम गरिरहेको छ नि तर रिप्रोडक्टिभ हेल्थमै काम गर्दाखेरि पनि अपाङ्गता भएको महिलाहरू महिलाभित्र पनि फेरि प्रतिमाजीको कुरा जुन जुन चाहिँ डाइभर्सिटीको कुराहरू छ डाइभर्सिफाइडको कुराहरू छ इन्टरसेक्सनालिटीको कुरा छ अघि सफलजीले भन्नुभयो होइन हामीलाई पनि कोयर भनेको के हो भन्ने कुरै छैन अघि मैले त्यहाँ लेखाएको थिएँ वाट इज द मिनिङ अफ कोयर भनेर होइन अब हामीलाई यी कुराहरू छैन किन भन्दाखेरि चाहिँ हामी चाहिँ हामीलाई चाहिँ हद्द के थाहा छ भन्दाखेरि डिसेबिलिटी भनेर थाहा छ डिसेबिलिटीभित्रको 10 टाइप्स थाहा छ त्यसपछि चाहिँ इन्टरसेक्सनालिटीको कुराहरू चाहिँ अहिले बल्ल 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 तपाईँको नेपालमा त उठ्नै सकेको छैन किन उठ्न सकेको छैन भन्दाखेरि चाहिँ यो कुरालाई चाहिँ कतिको मान्छेले गहनताको रूपमा लिएको छ भन्ने कुरा पनि हुँदो रहेछ होइन त्यो कारणले गर्दाखेरि चाहिँ जति पनि आका इनपुटहरू छन् ती सबैलाई लिएर चाहिँ आगामी दिनमा चाहिँ हामीले चाहिँ एकअर्कालाई पनि कसरी चिन्ने भन्ने कुरा छ हामीलाई लाग्छ के लाग्छ भने डिसेबिलिटीभित्र पनि तपाईँको चाहिँ मोर मार्जिनलाइज भनेको ग्रुप चाहिँ को हो भने डेफ एन्ड ब्लाइन्ड ग्रुप हो है भन्छु मैले भन्दा इन्टेलेक्चुअल सिभियर इन्टेलेक्चुअल हो भन्छ स्पाइनल कर्ड इन्जुरी ग्रुप हो भन्छु होइन त्योभन्दा बाहेकले त जुनै जुन माध्यमबाट भए पनि अलिअलि भए पनि कुरा त बुझेको छ नि भन्ने चाहिँ हामीले सोचेको हुनसक्छ फेरि अर्कोतिर जाँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ इन्टरसेक्सनालिटी चाहिँ अझ मोर चाहिँ त्यो चाहिँ अझ भनरेबल छ है भने प्रतिमाजीले बेला बेलामा जति बेला उहाँको प्रेजेन्टेसन हुन्छ उहाँले बढी मोर फोकस चाहिँ किन भन्दाखेरि चाहिँ इन्टरसेक्सनालिटीलाई नै दिनुहुन्छ डिसेबिलिटी भन्दा पनि होइन अब अफकोर्स फेरि यता सफल जी हुनुहुन्छ उहाँले के भन्नुहुन्छ भने होइन मोर भनरेबल त हामी ग्रुप हो भन्ने किसिमको कुरा छ त्यस कारण चाहिँ हामी सबैको यो चाहिँ के हो भने हामी सबैजनाले एकअर्कालाई नै हामी मोर भनरेबल भनेर भइरहेको भनेर गइरहेको ठाउँमा चाहिँ हामीले चाहिँ कम्बाइन जानुपर्छ कि
यसले चाहिँ त्यो पनि कुराहरू लिएर आउँछ कि भन्ने पनि लागेको छ. त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो जुन जुन किसिमको रिसर्चका रिकमेन्डेसन अथवा हामीले नगरी नहुने कुरा छ त्यो कुराहरूमा चाहिँ अब चाहिँ हामीले सँगै काम गर्नुपर्छ कि भन्ने चाहिँ लागेको छ. र यसले चाहिँ एउटा चाहिँ वे आउट पनि दिन्छ होला हामीलाई चाहिँ भन्ने पनि लागेको छ. एक अर्कालाई अर्गनाइजेसन सँगसँगै बसेर काम गऱ्यो भने मोर स्ट्रेन्थ हुन्छ, मोर पावर हुन्छ भन्ने किसिमको नि लागेको छ. हस् धन्यवाद. हस् धेरै धेरै धन्यवाद रमाजी. अनि जस्तै हामीले अरू अब डिजेबिलिटी फोकस काम नगरे पनि हामीले विशेष गरी यौनिकता लैङ्गिकता र इन्टरनेटको अन्तर सम्बन्धमा काम गर्छौँ र विभिन्न कार्यशाला होइन गोष्ठी वर्कसपहरू गरिरहेका हुन्छौँ. यसको पनि हामीले पहिला पहिला पनि अपाङ्गता भएको व्यक्तिहरूको समुदायबाट पार्टिसिपेन्टहरू त आउने हुन्छ. त्यसरी नै पनि एक हिसाबले त्यो इन्टरसेक्सन नभनिकन पनि कसरी गर्ने त भन्ने पनि एउटा बाटो हुन सक्ला कि होइन, त्यो पनि निरन्तर रहनेछ भनेर म भन्न चाहेँ. अनि मैले एकछिनपछि यहाँ हाम्रो फेसबुकहरूको लिङ्कहरू दिन्छु, त्यहाँबाट नि तपाईँले हाम्रो के भइरहेछ, कुनै कार्यक्रमहरू आउनुहोस् भने एप्लिकेसनहरूको लागि थाहा पाउन सक्नुहुन्छ. मैले निर्मलाजीको हात उठेको देखेँ. निर्मलाजी तपाईँ छोटोमा केही भनिदिनु होला. हामी धेरै लामो छैन. म निर्मला गेवाली, सबैलाई नमस्कार. आवाज सुनिएको छ? छ, एकदम क्लियर. प्रोग्राम राम्रो लाग्यो. मैले अलिकति थोरै बिगिनिङ पार्ट अलिकति छुट्यो, नत्र सबै सिरियसली सुने होइन. अनि आइ एम एक्साइटेड टु रिड द होल रिपोर्ट. त्यसले चाहिँ अब कुन खालको डिसेबिलिटीको रिसर्च गरेको थियो त्यस त्यसभित्र चाहिँ सबै डिस्क्रिप्सन डिटेल रिपोर्ट पढ्न म नि इच्छुक छु र म तपाईँको इमेल लिस्टमा छु है. अनि मेरो रजिस्टर गर्ने मैले यहाँ एक्सेसेबलै गर्न सकिनँ त्यो लिङ्क, मेरो नाम पनि त्यहाँ रजिस्ट्रेसनमा राखिदिनु होला. म चाहिँ होल रिपोर्ट पढेपछि केही फिडब्याक मलाई लागेको कुरा चाहिँ मैले होल रिपोर्ट पढ्न चाहेँ, पहिला त्यो पढ्छु र पछि सेयर गरौँला. प्रोग्राम एकदम राम्रो भएको थियो. सबै सहभागी वक्ताहरू सबैले प्रेजेन्ट रिपोर्ट प्रेजेन्टरदेखि लिएर सबैलाई धेरै धन्यवाद. मेरो नाम चाहिँ रजिस्ट्रेसनमा राख्दिनँ है, मेरो त्यहाँ एक्सेसेबल भएन. निर्मला गेवाली, तपाईँसँग मेरो नम्बर पनि छ, इमेल एड्रेस पनि छ. हुन्छ, प्रतिमाजीको पनि हात उठिरहेको छ. मैले प्रतिमाजीलाई फ्लोर दिएँ. शुभजी, मैले मेरो अरू कुरा होइन, मैले तपाईँहरूलाई सोध्न मात्रै खोजेको होइन. तपाईँहरूको फाइन्डिङ्सलाई तपाईँहरूले पब्लिकली अहिलेसम्म ल्याउनु भएको छैन होइन, पार्सली केही कुराहरू ल्याउनु भएको छ. तर पनि यदि त्यहाँ मिल्छ भने होइन, अहिले हामीले पछिल्लो समयमा यहाँ मात्रै होइन, अहिले हामीले विभिन्न ठाउँहरूमा पनि भनिरहेको छौँ, आइरहेको छौँ, हामी भित्रमा नै यो इन्टरसेक्सनालिटीको बुझाइ चाहिँ एकदमै कम भयो कि होइन. अब अघि सफलजीले भन्नुभएको कुरालाई म एकदमै सहमत छु, तर उहाँले भनेको कुरा पनि त्यही इन्टरसेक्सनालिटी, जब हामीले त्यो वर्ड इन्टरसेक्सनालिटी भन्ने थप्छौँ उहाँको कुरा त्यसभित्र अट्छ कि. तर हामी कहाँनिर रोमलिरहेछौँ भन्दाखेरि त्यो शब्द त होइन है मलाई भन्ने कुरा लागेछ. अघि रमाजीले भनेको कुरामा म पनि म डिफर हुन्छु है होइन. जब चाहिँ हामीले चाहिँ तपाईँको इन्टरसेक्सनालिटीको कुरा गर्छौँ, त्यो डिफ्रेन्ट आइडेन्टिटी विभिन्न पहिचानको कुरा गर्छौँ. अपाङ्गता एउटा पहिचान हो होइन, जात जाति एउटा पहिचान हो, क्वेयर व्यक्तिहरूको यौनिक तथा अल्पसङ्ख्यक समुदायको अर्को पहिचान हो होइन. यो हरेक पहिचानहरू जोड्दै जाँदाखेरिको अवस्थाहरूलाई हामीले बुझ्ने हो. त्यो कारणले गर्दाखेरि चाहिँ डेफिनेटली एउटा पहिचान हुँदा एउटा टाइपको भल्नरेबल हुन्छ, अर्को पहिचान त्यसमा जोड दिँदाखेरि डबल भल्नरेबल हुन्छ, तेस्रो पहिचान जोड्दाखेरि तेस्रो भल्नरेबल हुन्छ. हामीले त्यो त्यो चाहिँ त्यसरी बुझ्नुपर्ने चाहिँ हुन्छ. त्यही भएर मेरो एकदम अर्गनाइजरसँग र शुभजीसँग एकदमै रिक्वेस्ट, यो हाम्रो लागि इनिसिएटिभ पनि हो र हामीले निडवानले पनि यो वर्ष हामीले निकाल्दैछौँ इन्टरसेक्सनालिटीलाई कसरी बुझ्ने भनेर एउटा सानो बुकलेट निकाल्दैछौँ. त्यो पहिलो प्रयास हो, तर तपाईँहरूले पनि यत्रो रिसर्च गरिसके पछाडि काहीँ न काहीँ त्यो सेक्सनमा एउटा प्याराग्राफ भने पनि इन्टरसेक्सनालिटी के हो र इन्टरसेक्सनालिटीको पहिचान बोकेको व्यक्तिले त्यसलाई कसरी बोध गर्छ भन्ने कुरा चाहिँ लिभ्ड एक्सपिरियन्स भनेर अघि नै तपाईँको कम्पोनेन्ट तपाईँको रिसर्चको कम्पोनेन्टमा चाहिँ तपाईँले राख्नु भएको छ एक्सपिरियन्सको कुराहरू. सायद त्यो एक्सपिरियन्सले पनि त्यो कुराहरूलाई जोड्छ. त्यो यदि जोड्न सक्यौँ भने चाहिँ आगामी दिनमा चाहिँ त्यसले थप बहस गर्न अनि यो पाटो थियो अनि बल्ल अब छलफल गर्न सजिलो हुन्छ. र कतिपय कुरा चाहिँ अघि निर भाइले भनेको कुरामा चाहिँ म अलि अग्री गर्दिनँ. हामीसँग यो डिस्कोर्स चाहिँ अब वाट नेक्स्ट भनेर जान्ने उपाय नै छैन. यो डिस्कसलाई त अझै बढी कम्प्रिहेन्सिभ, अझै बढी ब्रडर रूपमा छलफलै गर्नुपर्ने विषय छ
होइन हाम्रो सेक्सुअलिटी त मैले अघि नै भने नि म्यारिज र उसँग मात्रै डिफाइन भएको छ, निर्मलाजीले भनेको कुरा त्यही हो होइन, त्यो भित्रभन्दा बाहेक हामी बाहिर जानै सकेको छैनौँ भनेपछि अझै यसलाई कसरी बरु इन डेप्थ अलिक तल तल गहिरिएर जानुपर्ने चाहिँ देखिन्छ। र तपाईँहरूको रिसर्चको रेकमेन्डेसनमा चाहिँ एउटा पार्ट चाहिँ यो पनि लेखिदिनु भयो भने आगामी दिनमा चाहिँ यसले थप बहस गर्न, थप अनुसन्धान गर्न अनि थप छलफल गर्न चाहिँ यसले टेवा पुग्छ, र त्यो स्पेसहरू छ भने पनि त्यो स्पेसहरू तपाईँहरूले चाहिँ ओपन गर्नुहोस् भनेर चाहिँ मेरो एकदम अनुरोध। धन्यवाद। एकदम एकदमै राम्रो सजेसन प्रतिमा जी। हाम्रो त्यो क्वान्टिटेटिभ रिपोर्टकोमा चाहिँ इन्टरसेक्सनालिटीको डेफिनेसन चाहिँ राखेका छौँ, तर यसमा पनि राख्नु पर्ला भन्ने जस्तो लाग्यो कुरा सुनेर। अनि अघि तपाईँले भन्नुभएको कुरा मैले थप्दाखेरि समस्याको कुरा गर्नै पुगेको छैन नि त, होइन, भर्खर भर्खरै निस्किँदैछ। अनि हामीलाई चाहिँ अलिकति अब सोसियल वर्कमा काम गर्ने एक्टिभिस्टहरूलाई एकदमै अब के गर्ने भनेर इच्छा हुन्छ, तर समस्याको अझै खोतल्दै जाम, कुरा गर्दै जाम, त्यहाँभित्रको तह तह केलाउँदै जानुपर्छ भन्ने चाहिँ हाम्रो संस्थागत अवधारणा पनि हो। त्यति भन्दै म एउटा हात उठेको छ तर हामीसँग समय चाहिँ सकियो, तपाईँको कमेन्ट यहाँ लेख्दै गर्नु भयो हुन्छ बरु केही छ भने महेश्वरजी तपाईँको च्याटमा राख्नुहोस् न है, समय सकेको भएर। त्यतिन्जेलसम्म मैले यहाँनिर एउटा डिटेल राखेँ च्याटमा, विशेष गरी हामीलाई सम्पर्क गर्नु परेमा यहाँ इमेल आइडी पनि राखेको छु, मेरो इमेल आइडी पनि अफिसको पनि छ, र यो फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युबमा हाम्रो यो भिडियो पनि पछि युट्युबमा पनि राख्छौँ होला, त्यहाँ गएर तपाईँले पाउन सक्नुहुनेछ। तपाईँहरूलाई यो एक्सेसिबल भएन भने म सर र पढ्छु पनि है। कृपया हामीलाई तल दिएको सम्पर्क ठेगाना र सामाजिक सञ्जालमा पनि सम्पर्क गर्नुहुन सक्नुहुनेछ, अनि @bodybodyandeda जस्तै फेसबुक, इन्स्टाग्राम र ट्विटरमा, अनि हाम्रो वेबसाइट छ www.https राख्नुभयो भने हुन्छ, अनि bodyandeda.org, अनि सम्पर्क नम्बर 9808580398 अथवा 9844296157, यो चाहिँ अफिसकै नम्बरहरू हो है। हामीलाई जुनै बेला पनि सम्पर्क गर्न सक्नुहुनेछ, त्यो रिपोर्ट हामी तयार हुने बित्तिकै दुइटै भाषामा, नेपालीमा हुन अलि टाइम लाग्न सक्छ, अनि तपाईँहरूलाई हामी इमेलमा पनि पठाउँछौँ इनकेस पाउनु भएन भने, अथवा तपाईँको इमेल चाहिँ हामीसँग छैन भने यो इमेल आइडीहरूमा प्लिज खबर गर्नु होला भन्दै म यो कार्यक्रम समापन गर्न चाहन्छु। सबैजना हाम्रो साइन ल्याङ्ग्वेज इन्टरप्रिटेटरदेखि लिएर हाम्रो अरू सहभागी साथीहरू, सबैजना स्पिकर्स अनि बडी एन्ड डेटाको टिम जम्मैलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसपछि अनि हाम्रो अरू कार्यक्रमहरूमा पनि तपाईँहरूलाई आउन इच्छा हुन्छ भने, यदि अरू तपाईँहरूको हाम्रो इमेल ग्रुपमा एड हुन चाहनुहुन्छ भने पनि त्यो पनि भनिदिनु होला हामीलाई, त्यो राइज अप प्याडमा गरिदिनु भए पनि हुन्छ, राइज अप प्याड हामी फेरि यहाँ राख्छौँ त्यसको लिङ्क भन्दै। अब चाहिँ म कार्यक्रम अन्त्य भएको घोषणा गर्छु र सबैलाई फेरि पनि धन्यवाद आइदिनु भएकोमा। नमस्कार, थ्याङ्क यू सुभा। लास्टमा शुभ एउटा त्यो कन्ट्याक्ट नम्बरको फेरि भन्ने हो कि ए अँ, त्यो राइज अप प्याड हामीले यहाँ लिङ्क राखेको छौँ होइन, त्यो लिङ्कमा फेरि एकचोटि तपाईँहरूको फोन नम्बर अनि नाम राखिदिनु होला, सो हामीले तपाईँहरूलाई कम्युनिकेसन कस्टको रिइम्बर्समेन्ट गर्न सक्छौँ। शुभ, त्यो त्यसमा गएर जाँदाखेरि नि जस्तो त्यो गुगल फर्ममा जाँदा चाहिँ हामीले सबै आफ्नो इन्फर्मेसन दिएपछि चाहिँ सेन्ड गर्न मिल्ने हुन्थ्यो होइन, यसमा चाहिँ मिल्दैन रहेछ अनि अलमा लिँदो रहेछ कि कता कता जस्तो के यसमा हजुरले नि त्यो क्लिक गरेर त्यहाँ लेख्नु, त्यो एउटा सिट आउँछ त्यहाँ चाहिँ कतिजनाको एटेन्डेन्स भइसकेको छ होइन, सो तपाईँले चाहिँ आफ्नो नाम कुनै एउटा ठाउँबाट स्टार्ट गरेर अथवा माथि बिगिनिङमै लेख्नु भए नि हुन्छ, अनि यो नाम र नम्बर साइडमा लेखिदिनु भने हामी चिन्छौँ। अनि फेरि तल फेरि अननेम्ड गरेर आइरहेछ नि त, के हो एकदम।